हेलो, वेलकम वेलकम। हेलो गेमिङ विथ अभी ब्रो। हेलो ब्रो, चिने मलाई चिनिहाल्छ नि ब्रो, नचिने कुरै छैन। हाम्रो ह्याभिक जोन नोइटी, हेलो ह्याभिक जोन ब्रो, हामी खेल्न पाउन्न रे। यो चाहिँ अरबपतिको डिस्कर्डमा गएर तपाईँले जोइन गर्नुपर्नेछ, अनि डिस्कर्डमा रेजिस्ट्रेसन गरेको टिमले मात्रै यहाँ खेल्न पाउनुहुनेछ है त। त्यस कारणले गर्दाखेरि रेजिस्टर गरेको टिम बिचमा मात्रै अहिले क्लान भर्सेस क्लान को स्क्रिम हुँदैछ, त्यस कारणले तपाईँहरू अहिले खेल्न पाउनुहुने छैन। आइएम रियली सरी फर द्याट हाम्रो ह्याभिक जोन ब्रदर। हेलो, कैसे गरी सुरु भएसँग इन्ट्रो भिडियो हेरौँ एकचोटि। हेलो, ओके, वेलकम छ, वेलकम वेलकम। को हो भन त, गेमिङ विथ अभी भने हाम्रो त्यही डिस्काउन्टमा भेटायो अभी ब्रो त, अनि अभी ओपी ब्रो होइन त। मिरियाम मैले कहाँबाट नचिन्नु बुढोलाई? होइन, कहाँबाट नचिन्नु, चिनिहाल्छु नि कि कसो बुढो। अब ओके ल, यसै गरी अब यहाँनिर हाम्रो साथीहरू हुनुहुन्छ, तिन तिनजना भ्यूहरू आइसन गएको छ। ल अब यहाँ एकचोटि हेरौँ टिमहरू के के छन्। एनपिटी, C7S, एसटिए, E9 मिस, अनि मार्बल्स, एसटिआर, जिनेप, जिएस, बिटिसी, सोल्टी, B42, बिएक्स, FF, THE, बाफ्रे को धेरै छन्, आइटी डोप, UND, त्यहाँबाट अनि RTF। र रेजिस्ट्रेसन टाइम कहिले? रेजिस्ट्रेसन चाहिँ बेला बेलामा खुलिरहेको हुन्छ, पेड रेजिस्ट्रेसन र अनि फ्रीवाला रेजिस्ट्रेसन, दुई खालको रेजिस्ट्रेसनहरू भइरहेको हुन्छ। एक्चुली अरबतिपुरको डिस्कर्डमै गएर अपडेट हुनुहोस्। त्यो डिस्कर्डमा अपडेट भइसकेपछि चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुनेछ है त, मैले यहाँ लाइभमा भन्नुभन्दा डिस्कर्डमा तपाईँहरूले हेर्नु भयो नि बुझ्नुहुन्छ। यो चिनिहाल्नु नि, चिनिहाल्छु नि ब्रो, चिनिहाल्छु, नचिन्ने कुरै छैन। कहाँबाट नचिन्नु बरुलाई? होइन कि कसो। अब यसै गरी अब भिकेन्डीको म्यापमा यसै यहाँ कहाँबाट परेको छ, मिलनार वाइनरीदेखि लिएर हाम्रो पेस्कोबा ट्रेभनोसँग चाहिँ नि भिकेन्डीको प्लेनको रुट परेको छ है त। अनि प्लेनको रुट त्यहाँ त्यसरी परेको छ भने अब यसै गरी को को टिमहरू कता कता जानुहुनेछ हामी एकचोटि हेर्नेछौँ, स्क्रिनमा चट्ट लगाएर देख्नेछौँ है त साथीहरू। आइटी टिमहरू, आइटिएस हो कि आइटी हो, आइटी हो, आइटी टिमहरू त्यतिर हुन्छ, आइटिएस ओपी, आइटिएस ओपी हो उहाँहरू, ओभरअल गऱ्यो भने टिम नम्बर 17 होइन, आइटिएस ओपी हुनुहुन्छ, ओके, आइटिएस ओपी। अनि सोल्टीहरू एकदम नजिक नजिक हुनुहुन्छ, उहाँहरू छरिनु भएको छ डाइनो पार्क हुँदै, सायद मोबात्रा जाने तयारीमा हुनुहुन्छ जस्तो लागिरहेको छ। अनि ओके, मोबात्रातिर जाँदै हुनुहुन्छ। र यहाँ के हो त, यहाँ फेरि अफ्टर क्लान्सहरू भिल्लातिर, अफ्टर क्लान्स अनि हाम्रो टिम नम्बर 23 F2 क्लान्सहरू उतातिर भिल्लातिर जाँदै हुनुहुन्छ। नेप के अरे एनपिटी क्लान्सहरू कतातिर जाँदै हुनुहुन्छ, जस एनपिटी अनि जिनेपहरू उतातिर, ओके, द द काल भनेपछि दहरू चाहिँ यतातिर हुनुहुन्छ, कुन ठाउँ, यो तोबार भन्ने ठाउँमा हुनुहुन्छ दहरू, क्यासलमा कोही छैनन्। E9 पोर्ट बोस्टोतिर, र यहाँनिर यो कुन ठाउँ अरे, मङनाई होइन, मङनाई त उसमा सानाकमा पो थियो त, आलु जस्तो बिर्सिरहेँ मैले, ट्रेभनोमा चाहिँ हाम्रो तिन चारजना टिमहरू हुनुहुन्छ। आमामा कति धेरै टिमहरू हुनुहुन्छ ट्रेभनोमा एकै ठाउँ। बिग फ्यान भन्दै हुनुहुन्छ विगल आइपी ओपी ब्रो, हेलो हेलो, बिग फ्यान म पनि है। अनि iPhone 7 राम्रो हुन्छ, iPhone 7 मलाई, म खासै आइफोन चलाउने मान्छे होइन है, पहिला त राम्रै हुन्थ्यो, अहिले त अब अहिले त नयाँ नयाँ आइफोन आएर पुरानो पुरानो आइफोन एकदम काम नलाग्ने हुन्छ नि गाइसहरू। त्यसै गरी यहाँ डोप क्रिस ब्रो पुरै नगर्नु हुन्थ्यो भने, UND अनुप ब्रो G360 बोकेर अगाडि बढ्दै हुनुहुन्छ, उहाँले नगर्नु भएको थियो र यहाँ हेर्न सक्छु म। ओ फेरि अर्कोलाई नगर्नु भएको छ, डोप मिन जोनलाई यसरी फिनिस पनि गरिसक्नुभयो G360 हल्का खोकिला। र यसै गरी ब्रोसँग गोली रहेनछ, गोली अब ओके, G360 चारवटा गोली मात्र छ G360 र उहाँलाई निकै नै तनाव परेको अवस्था छ भने, अब यहाँनिर एकचोटि फेरि पनि यतातिरको फाइटमा छौँ। यतातिर के हो, अश्विन ब्रोले हान्दै हुनुहुन्छ M762 झ्याम्की झ्याम लगाएर T90s र अगाडि बढ्ने कोसिस गर्दै हुन्छ, T90s प्यानिकलाई उताबाट कभर आइरहेको छ, र UND पिनाइलाई नपरेको छ C7Sबाट। यसै गरी अल काण्ड गरिरहेका छन् केटाहरू, फिनिस हानिसक्नुभयो ब्रोले यहाँनिर, UND र के हो अश्विनले यहाँनिर T90 के भन्छन् केटाहरू, अल काण्ड नगर। यहाँनिर डोप स्याडो ग्रुप पुरै दोस्तै हुनुहुन्छ, रिभाइभ हुन सक्ने सम्भावना छैन, डोपबाट प्रिन्स एकजना मात्रै बाँकी हुनुहुन्छ, सुतेर तरबार लिएर बस्नुभएको छ, एनिमी आयो कि तरबार छ्याप छुप हान्नको लागि तरबार लिएर बस्नुभएको थियो ब्रो, तर यहाँ ब्रोले तरबार लिने मात्रै भएछ यहाँनिर। ओके, त्यही भएर यस्तो एउटा ठाउँ हुँदैन क्या ब्रो त्यस्तो। अनि यसै गरी जिसेन प्रेडेटरलाई घाइते पार्दै UND बिनाएले र C7S लेबी त छन्,
युएनडी अनुप र विनय दुईजना मिलेर हान्न सक्यो भने लेबीलाई फिनिस गर्न सक्छन् र यसै गरी यत्तिकै पनि सिसे भने यस क्लानलाई पुरै फिनिस गरिसकेको छ युएनडीले र युएनडीले आफ्नो साथीहरूले रिभाइभ गर्ने प्रयासमा डोप प्रिन्स भन्ने एक्लै लुकिरहेका छन् बाइक बन्दुक पाएर माधव चुक्ने सल्लाह मात्रै परेको भए नि भेट्दै माधव चुक्ने होइन हौ साथी हो मुख नछाडौँ न मुख नछाडौँ मेरो क्रेट हो केही छैन भनेपछि कसलाई भनेको कुरोले आफ्नो साथीलाई हो डोप प्रिन्स ब्रोले त भने होइन मेरो क्रेट भनेपछि ब्रोले क्रेट लुटेर आएको अब करे कसले हो यहाँनिर जोस एकदमै मुख छाडिरहेका छन् हाम्रा साथीहरू ओके डोप प्रिन्स ब्रो यसै गरी गाडीमा चढेर जाँदै लो दामी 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 भन्दै हुन्छ गेमिङ त ब्रो थ्याङ्क यू ब्रदर धेरै धेरै धन्यवाद चुतिया पाराले मिडियम मैनी धेरै धेरै धन्यवाद अब यहाँ के खाँदैछन् के हो कृषि अनिस मिडियम मैनी मिठो मिठो के खाँदैछन् बरुले एक्लै एक्लै हेरेर कति लोभी भएर एक्लै च्यापचुप पार्दै खाइरहेको त्यसपछि अब अन्ततिरको फाइटतिर जाउँ यहाँ 19 र 25 बिचमा अब फाइट पर्ने छ कि जस्तो लागिरहेको थियो र अन्ततिर कतातिर फाइट परेको छ भने अन्ततिर यहाँनिर परिरहेको छ आइटिएस ओपी बिचमा र सोल्टी बिचमा कसले कसलाई आने छ यहाँ देख्न सक्छौ भनेको आइटिएस ओपी ब्रो ल कस्तो यही बेला ग्लिच भइदिन्छ आलु जस्तो यो ग्राफिक्स ग्लिच के अब आइटिएसओपी पुरै नकटाड हुनुहुन्छ आइटिएसओपी किङलाई रिभाइभ गर्दै आइटिएसओपी फ्रिकले र यहाँनिर नजिकै हुनुहुन्छ हाम्रो सोल्टी स्क्वाड हुनुहुन्थ्यो होइन ग्राउन्डमा हेरौँ यसरी सोल्टी नजिकै हुनुहुन्छ सोल्टी ह्यान्ड कप ब्रोतिर जाँदै हुनुहुन्छ ओके यसै गरी ह्यान्ड कप ब्रो अगाडि पुस गर्न अगाडि बढ्दै सोल्टीले फेरि आइट के अरे उसलाई नगरेका छन् आइटिएसओपीका एकजनालाई कसलाई नगरे थाहा भएन सोल्टी कोनर ब्रो कता हुनुहुन्छ कोनर ब्रो पनि दौडिँदै हुनुहुन्छ मोल्टोप ककटेलको यो पुच्छर लिएर हिँड्दै हुनुहुन्छ ओके सोल्टी सेन्ट ब्रो नकआउट भइसक्नु भएको छ यहाँनिर र आइटिएसओपी फ्रिक पनि नकआउट हुनुभयो भने ल यसै गरी आइटिएसको क्लानका सबैजना साथीहरू फिनिस हुनुभएको छ सोल्टी स्क्वाडबाट सोल्टीले आइटिएसओपी सबैलाई चप्ट लाएर फिनिस गरिसकेका छन् भने अर्कोतिर फाइट परिरहेको छ यहाँनिर के हो भर्सेस अबे कहाँ गयो के भर्सेस युएनडी भइसकेको थियो यहाँनिर फेरि अर्को फाइटमा बिएक्सले बिएक्सहरू सिधिसकेका छन् बिटिसी क्ल्यानद्वारा र युएनडिओपीले केओलाई फिनिस गरेसँगै यहाँनिर युएनडीले केओ क्ल्यान सबैलाई जस्तै फिनिस गरिसकेको छ भने नम्बर 4 अगाडि बढ्दैछन् युएनडीतिर यहाँनिर फाइट खेल्न सक्ने सम्भावना देखिन्छ बिटिसी मारियाले बिएक्सलाई फिनिस गरेको थियो बल्ल यसै गरी ड्रप आइरहेको थियो यहाँनिर ल यो ड्रप फ्लेयर ड्रप लुटिसकेका छन् साथीहरूले अझै डिबिएस बाँकी रहेछ ओके नाइस डिबिएस सायद कसैले पनि रुचाउँदैन जस्तो छ आजकल यो पब्जीमा किन हो डिबिएस नरुचाउने साथीहरू रुचाउनु पर्यो राम्रै लाग्छ मलाई त होइन कि कसो अब यहाँ एसटिआर समृद्ध ओपी ब्रोले यहाँनिर कभर गर्दै हुनुहुन्छ भने यहाँनिर अफ्टो क्ल्यानबाट यतातिर राम्रो मोलोटप ककटेलको प्रहार आएको थियो हाम्रो समृद्ध ओपी ब्रोलाई र अफ्टो प्रन्सु ब्रोले फेरि अर्को गमाने प्रयास गरे र समृद्ध ओपीलाई नगरिसकेका छन् अफ्टो रगनारले र यहाँनिर अफ्टोर र एसटिआर बिचमा दोहोरो फाइट परिरहेको बेलामा यहाँनिर किप्रीमा अर्को फाइट पनि देखिरहेको थियौँ हामी एसटिआर बिरालोले हानिदिएका छन् रगनरलाई र बाँकी छ अब यसै गरी अफ्टो क्ल्यान सबैजना फिनिस भइसकेका छन् र अब अर्को फाइट परिरहेको भनेको यहाँनिर परिरहेको छ द भूकम्प ब्रोले पुरै भुइँचालो आयोजन गरेर पड्काउन लगाइरहनु भएको छ साथीलाई दोस्तै पार्न लगाउनु भएको छ द भूकम्प यो म्यान द भूकम्प ब्रो इज हियर अन्ततिर अब कतातिर फाइट परिरहेको छ भन्दाखेरि द भूकम्प ब्रोले एफएफलाई हान्न कोसिस गर्दै एफएफ काका ओपी दोस्तै मिडियम मैनी काका ब्रोले त दोस्तै खानुभयो त होइन अब एफएफ युबिओपीतिर जाउँ हामी एफएफ युबिओपी लेट्स गो टु युबिओपी यता स्मोक हान्दै साथीलाई बचाउने प्रयास जारी छ उहाँको ऱ्यान्डम छ कि नै नेक्स्ट भन्दै हुन्छ ऱ्यान्डम छैन फिरन्ते राज निहाङ ब्रदर ऱ्यान्डम छैन अहिले क्ल्यान भर्सेस क्ल्यान ब्याटल मात्र भइरहेको अवस्थाले गर्दाखेरि ऱ्यान्डम छैन है त यो नारिता गेमिङ ब्रोलाई पनि वेलकम छ यसै गरी हाम्रो एफएफ युबी ब्रो काका ओपीलाई बचाउन सक्दैनन् जस्तो लागेर अनि उनी कुदिसकेका छन् भने जुनियर त्यतिर छन् द भूकम्प भूकम्प ब्रो अगाडि बढ्दैछन् अगाडि बढ्दै भूकम्प ब्रोको टिएचई द क्ल्यान अगाडि बढिरहेको छ द काल द ब्लू बुल्स आई द रे र यसै गरी उनीहरूले वाइप आउट गरिसकेका छन् एफएफ क्ल्यानका सबैजनालाई एफएफ अनि यसै गरी मार्बल्सतिर पनि अर्को फाइट परिरहेको छ भने यहाँनिर ई फाइभ फाइभतिर अब यहाँ अन्डो भर्सेस नम्बर 4 कुन हो उही फिनिस युएनडी क्ल्यान पुरै फिनिस भइसकेको छ हाम्रो एसटिएबाट युएनडी पुरै फिनिस भइसकेको अवस्था एसटिए साथीहरूको टिम किल्स 5 रहेको छ जसमा निन्जा ब्रोको 1 किल र रिउकेन ब्रोको 1 किल रहेको थियो भने इज ब्रोको 2 किल रहेको थियो 3-4 भनेपछि होपलेस सरको सायद 1 किल रहेको हुनसक्छ हेलो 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 हेलो
सबैलाई हेलो छ, सबैलाई वेलकम छ। यहाँ फेरि अर्को प्लेयर ड्रप मगाएको जस्तो लाग्यो, तर प्लेयर ड्रप हो कि ड्रप हो, ड्रप रहेछ। जिएस क्लान नजिकै ड्रप परेको छ भने ड्रपमा MK14 र एआर सप्रेसर विथ लेभल 3 आइटम्स अनि एउटा सिरिन्स पनि परेको छ। र जिएसहरू मस्तसँग लुट्दै हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि पर्वाह छैन, चट्ट लाएर लुट्दै हुनुहुन्छ। नो एनी टेन्सन, होइन टेन्सन किन लिनु पऱ्यो, जिन्दगी बिन्दास तरिकाले लुट्नुपर्छ, होइन बिन्दास तरिकाले पब्जी खेल्नुपर्छ कि। यहाँनिर फेरि B40 साथीहरू यता हुनुहुन्छ, एनपिटीहरू यता हुनुहुन्छ भने F2 गोस्ट F2 ड्रपलेटहरू यतातिर हुनुहुन्छ, सोल्टी स्क्वाड यतातिर मोभात्रातिर, र हाम्रो कोल माइनमा हुनुहुन्छ हाम्रो BTC क्ल्यानहरू, र यसै गरी यहाँ नारी तल गुड। ए ओके, के छ हाम्रो साथीहरू भ्युअर साथीहरूको खबर खबर के छ हौ, को को भ्यू गर्दै हुनुहुन्छ यसो हेल्लो लेखिदिनु पऱ्यो। अनि टप राइट कर्नरमा विगेन्डीको टप राइट कर्नरमा जोन परेको छ भने, अब यहाँ टप राइट कर्नरमा जोन परिसकेपछि जोनभित्र अलरेडी स्थान बनाइसकेका छन् हाम्रो STA क्ल्यान अनि हाम्रो BTC र B42 अनि E9 THE RTF र GSले भने, अरूहरू रोटेट गर्दै आउँदै हुनुहुन्छ, STR F2 NPTहरू चाहिँ रोटेट गर्दै आउँदै हुनुहुन्छ भने सोल्टी E5हरू अनि मार्बल्सहरू अझै पनि टाढा हुन्छ। मार्बल्स यता बाटै बाटो जोनमा छिर्ने प्रयास गर्दैछन् भने लेट्स गो टु मार्बल्स, के गरिरहेका छन् त। सही सही भन्दै हुन्छ, हेलो चिनाजी वेलकम छ तपाईँलाई, वेलकम टु माई लाइभ स्ट्रिमिङ मिडियम, मैले सबैलाई वेलकम। मेरो ग्राफिक्स ग्लिच भयो माकाडक्स ऊ साथी हो धकार्की ब्रो, हेलो ब्रो, वाट्सअप ब्रो, के छ ब्रो धकार्की ब्रोको खबर। अलिकति ग्राफिक्स निकै नै ग्लिच भइरहेकोले गर्दाखेरि अब यहाँ कसले कसलाई मार्छ भन्ने कुरो अलिकति देख्न अलि निकै नै गाह्रो पर्ने सम्भावना छ, होइन त्यस कारण अब यहाँनिर अब हामी जाउँ एनपिटी क्ल्यानहरूतिर। एनपिटी हाम्रो सोल्टी कर्नरहरू जोनबाट आउँदै हुनुहुन्छ भने एनपिटी अङ्गुस ब्रो, एनपिटी टिम किल्स 4 रहेको छ भने एनपिटी अङ्गुस ब्रोको टिम के अरे किल चाहिँ 1 रहेको रहेछ। जिना भन्ने चाहिँ चिनेको जस्तो लाग्यो अरे, त्यस्तै चिनिन्छ नि अब ब्रोले मजाक गर्छन् चिनेको जस्तो अरे। मिडिया मैले फेरि जिना दिदीले तपाईँलाई फेरि पिट्नुहुन्छ, अहिले पिट्नुहुन्छ, कुरो बुझ्नुभयो, यहाँनिर फाइट परिरहेको छ भनेको मिस फायर पो भइन्छ कि क्या हो। ओके, र यसै गरेर अब 11 र 4 बिचमा अलिकति फाइट पर्ने सम्भावना थियो भने B42 नजिकैको यहाँ मिल के अरे फ्लेयर ड्रपनिर जाउँ। या थिट न थिट थिट फ्लेयर ड्रपमा रहेको छ MK14 र अग ओ, निकै नै राम्रो राम्रो वेपन परिरहेको छ फ्लेयर ड्रपमा भने। एनपिटीहरू अझै अगाडि बढ्दै हुनुहुन्छ, अगाडि बढ्दै लड्दै र पढ्दै अगाडि बढ्दै B42 क्ल्यान नजिकै जाँदै हुनुहुन्छ, B42सँगको त्यो लिनको लागि। र जिएस निर यहाँ फाइट परिसकेको छ जिएस र मार्बल्स बिचमा, अनुग्रह ओपी पुरै नकआउट भइसक्नु भएको छ, जिएस प्रोटोटाइप यतातिर हुनुहुन्छ ओ या, र मार्बल्स के अरे मार्बल्सहरू अगाडि बढ्दै हुनुहुन्छ भने हाम्रो जिएस अनुग्रह ओपी ब्रो पुरै नकआउट हुनु कि त उताबाट हाम फाल्नु भयो र हाम फालेर यतातिर सेफ ठाउँमा आउनुभएको छ। तर यदि एनिमीहरूले पनि हाम फाले भने यहाँनिर डरो समस्या पर्नेछ। र मिस्टर भाइपर सेयर भुटुटुटु हानेका छन्, एकएमले कसैले पनि लागेको छैन, अरे अरे चिने जस्तो लाग्यो अरे उही। यसै गरी दुईजना नगुनु भएको छ मिस्टर भाइपर र बालगिरी, मिस्टर ग्रुट मात्र एकजना बाँकी हुनुहुन्छ, ग्रुटलाई स्पेन्ड गर्न गइहालौँ हामी। ग्रुट ब्रो उजी बोकेर अगाडि बढ्दै प्रोटोटाइप आइसकेका छन् नजिकै, तर उजीको प्रहार उनको विफल भइसकेको छ। MK14 फुटुटुटु अटोको स्प्रे यति न उही ओहो धन्नै लजाउँ। जिएस जिएस साथीहरूतिर भनेपछि जिएसमा एकजना मात्र बाँकी हुनुहुन्छ, ओहो हो अलिकतिले ब्रोले त्यो 6x नखोलिकन हाने भए सायद अलिकति केही हुन्थ्यो कि, झुक्केर स्कोप खुल्ला नि हुनसक्छ। र यसै गरी जिएस क्ल्यानले अलरेडी यहाँ एकजना टिम स्वाइप गरिसकेको छ भने यहाँनिर छ हामी टिम नम्बर 13 B42 भर्सेस यहाँ के भइरहेको छ, जोनले खाइरहेको छ केटाहरूलाई, जोनभित्र जाने प्रयास गर्दैछ B42 यहाँ के यतातिर हुन्छ। एनपिटी र B42 दरो घमासान युद्ध चलिरहेको छ, एनपिटी र B42 निश्चल जोन बाहिर हुनुहुन्छ, जोन बाहिर हिल गर्ने प्रयास गर्दै हुनुहुन्छ, B42 गड नकआउट। र B42 यहाँ कि यतातिर हुन्छ भने योजन भर्सेस याङ्कीमा योजनले याङ्कीलाई पनि नकआउट गरिसक्नु भएको छ, निश्चललाई फिनिस गरेसँगै B42 क्ल्यान पुरै फिनिस भएको छ हाम्रो एनपिटीका साथीहरूद्वारा। र दुईवटा ड्रप मजाले लुट्ने भए एनपिटीका साथीहरूले आफ्नो साथी स्वयंलाई बचाउँदै, अनि त्यसै गरी अर्को फाइट यहाँ पर्ने सम्भावना BTC भर्सेस कुन थियो, BTC भर्सेस STA यहाँ फाइट पर्ने सम्भावना देखिन्छ, STA नै हो नि होइन, ओके STA नै होला, ठिक छ। यहाँ 4 किल्स रहेको थियो BTC क्ल्यानको, जसमा 3 किल्स हाम्रो BTC मारियाको रहेको रहेछ। र यहाँ इज ब्रोले ट्वाक ट्वाक M416 हान्दै हुन्छ, हेलो दाई के छ हौ ब्रो, केही छैन ब्रो, ठिकै छ, जिन्दगानीमा चलेकै छ, होइन यस्तै छ मैले के हुनु र मेरो अलि चलि यस्तै छ, ठिकै छ, चलेकै पो छ त, होइन यहाँनिर फेरि भुटुटुटु गन प्रहार भयो नि बडीलाई, E9ले बुल्जाईलाई मार्नुभयो, कहाँनिर मार्नुभयो अब ठिकै छ।
यहाँनिर अलिकति फाइटिङ फुटुङ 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 फाइट चलिरहेको छ भने बिटिसी क्ल्यानले रोटेट गरिसकेको छ हाम्रो एसटिएको वरिपरितिरबाट, र यसै गरी फेरि पनि जाउँ अन्ततिर कतातिर भन्दाखेरि यतातिर जाउँ F2 र अर्को F2 र हाम्रो बिरालो ब्रो भनेको एसटिआर, एसटिआर र F2 को यहाँनिर अलिकति फाइट परिरहेको छ, पटक पुटुक फाइट परिरहेको छ भने सुती सुती हान्नु भएको छ, कसैले कसैलाई हान्दाखेरि अझै पनि लगाइसकेको छैन जस्तो अलिकति ड्यामेज मात्र भइरहेको छन् साथीहरू। बिरालो ब्रो अलिकति ड्यामेज छन्, समृद्ध ओपी ब्रो ड्यामेज छैनन्, अनि स्पाइक ब्रो अलिअलि ड्यामेज छन् भने साथीहरूले हिल गर न हिल गर, उनीसँग हिल ओके हिल गर्दैछन् उनले, र उनको बिरालो ब्रोले पनि हिल गर्दैछन्, पेन किलर ब्यान्डेज लगाउँदै पेन किलर खाएर ब्यान्डेज लगाएर उनी तन्दुरुस्त अवस्थामा फर्किसकेका छन्। अब केटाहरूको फाइट पर्ने छ, यता मेरो भविष्यवाणी भनेको यसै गरी एसटिआर स्पाइक ब्रो दोस्तै बरु त दोस्तै पो भए त दोस्तै त हुनु भएन नि होइन कि कसो, यहाँबाट उडौँ उडौँ माथि माथि उडौँ त्यहाँबाट यहाँनिर हुनुहुन्छ हाम्रो ओके यहाँ फेरि अझै पनि प्रहार भइरहेको छ, यहाँ अझै पनि राम्रोसँग फाइट परेको भने छैन, सिरियसली कडा फाइट परेको छैन, तर एसटिआर बिरालो ब्रोले जस्तै खाइसकेका छन्। यहाँनिर F2 ड्रपलेटबाट हो कि अथवा कोबाट हो थाहा भने त चाहिँ ड्रपलेट ब्रो M416 बोकेर हातमा अगाडि के अरे इनिमेलाई यसो यसो हेर्दै हुनुहुन्छ, हेर्नुहोस् हेर्नुहोस् ब्रो अझै हेर्नुहोस् मजाले हेर्नुहोस् चट्ट लगाएर ट्याडा हल्का यहाँनिर अलिकति ल्याउनु प्रब्लम परिरहेको रहेछ थोरै के भयो सब गोलमाल भयो त म्याकडक्स ओके आइएम सरी हल्का मिस्टेक भइरहेको थियो भने यहाँ अझै पनि यहाँ सिरियसली फाइट पर्न सकिरहेको चाहिँ छैन हाम्रो एसटिआर बिरालो ब्रो के गर्दै हुनुहुन्छ, एसटिआर बिरालो ब्रो जस्तै फर्स्ट एड युज गर्दै हुनुहुन्छ भने जिना गाए भन्दै हुन्छ भनेको लाग्यो पिरले, उहाँ बिजी हुनुहुन्छ होला त्यस कारण जानु होला। E9 र E5 बिचमा अलिकति जस्तै युद्ध चलिरहेको अवस्था कहाँ छन् त, E9 र E5 यहाँनिर छन् भने E9 मनी स्याम र सोगाक तिनजना रहेछन्, तिनजना अझै अलाइभ छन् र E5बाट चाहिँ हाम्रो को को छन् त E5 E5 सुटर अडेसियस AK-79 नो मर्सी अलरेडी डेड, र सुटर E5 सुटर ब्रो स्पेलिङ अलि अर्कै छ कि क्या हो कि, यही सुटर ब्रो हो त अस्तिवाला लडेको जस्तै लडेको वाला गाइजहरू, यहाँ के अरे स्ट्रिम डिले छैन, स्ट्रिम स्न्याप गर्ने भए पनि पुरै यहाँ स्ट्रिम तपाईँहरूको लागि छ भन्नु मिलेन, जे पनि स्ट्रिम डिले चाहिँ गरेको छैन। अब यहाँबाट E5 ब्रोहरू दुईजना यतातिर एकजना उतातिर तिनजना त्यसरी हुनुहुन्छ अनि E9 उतातिर हुनुहुन्छ, लङ डिस्टेन्स फाइट मात्र पर्ने छ यहाँनिर अलिकति सर्ट डिस्टेन्सको लागि, कसैले पनि पुस गर्ने हिम्मत गराएन किनकि पुल छ, पुलमा अलिकति दोस्तै हान्न पनि सजिलो हुन्छ होइन, र यसै गरी अर्को ठाउँतिर जाउँ भने अर्को ठाउँ कहाँ परेको छ, 11 र BTC र एसटिआई बिचमा अलिकति फाइट परिरहेको छ, यहाँनिर झ्याम कि झ्याम M416 3X लगाएर हान्दैछन् भने एसटिआरहरू गाडीमा अगाडि बढ्दै होइन पछाडि सर्दै पो रहेछ त, गाडी पड्किनलाई जिमा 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 जिमा, यो गाडीको नाम जिमा हो र दोस्तै पड्किने, यो गाडी एकदमै कमजोर छ, गाडी छिटै पड्किन्छ कि महाकाडक्स, त्यहाँबाट अब यसै गरी उहाँहरू पनि जोनमा जाँदै हुनुहुन्छ, एकचोटि जोन रोटेसन हेरौँ को को कताबाट आउनुभएको छ, टप राइट कर्नर जोन परेको थियो अनि फेरि यहाँ फाइट परिसकेको छ, एकचोटि फेरि फाइट हेर्नु छ अब E9 र सोल्टी बिचमा, ओहो यहाँनिर E5 र सोल्टीसँग फाइट परिरहेको छ, ओहो हो कसले कसलाई हान्छ कसले कसलाई हान्छ, लेट्स E5 सुटर ब्रो कता हुनुहुन्छ, यहीँतिर हुनुहुन्छ E5 सुटर ब्रो, अगाडि सोल्टी लानु जाँदै उहाँ नक हुनुभयो, र यसै गरी सोल्टी स्क्वाडले भेटिसकेको छ E5 साथीहरूलाई भने E9 अझै पनि पारीबाट हान्दै हुनुहुन्छ आफ्नो साथीहरूलाई, झ्याम्की झ्याम्ला र NPT यसै गरी द काललाई हानिरहेको छन्, सोल्टी गेन्जी नकआउट भएको छन् E9 स्याम ब्रोबाट, यो ब्रो लेट्स गो, अब त्यहाँ फेरि अझै पनि यहाँ प्रहार भइरहेको छ, अलिकति ढ्याम्की ढ्याम घुचुक घुचुक प्रहार NPT यसै गरी द रेलाई भ्याएसँगै NPT THC क्ल्यानलाई पुरै दोस्तै फिनिस गरिसकेको छ, र मनिषा हेलो वेलकम वेलकम, अहिले चाहिँ स्ट्रिम डिले छैन, अहिले चाहिँ छिट्टै रिप्लाई आउँछ होइन, अनि फेसबुकमा पनि स्ट्रिम गरिरहेको थियो, फेसबुकमा के छ अहिले चाहिँ एकचोटि हेर्नु पऱ्यो, जियो साथीहरू यतातिर RTFको निकै नै नजिक पुगिसक्नु भएको छ भने यहाँ फेसबुकमा के आइरहेको छ लेट्स सी, ओके फेसबुकमा कमेन्ट आइरहेको छैन ठिकै छ, ल गाइजहरू फेसबुकमा पनि स्ट्रिम गरिरहेको छु मैले, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, र तपाईँहरूले फेसबुकमा कोही हेर्दै हुनुहुन्छ भने युट्युबमा पनि आएर एकचोटि सपोर्ट गर्न सक्नुहुनेछ, यता यसै गरी जतातिरबाट जताततैबाट जताबाट सकिन्छ त्यहीबाट सपोर्ट गर्दै गर्नुहोला। यहाँनिर अझै पनि केही फाइट पर्ने सामान देख्दिनँ म, E9 सोगाक निकै नै पर पर लुट्न गइरहेको जस्तो लागिरहेको छ, र यो लोकेसन चेन्ज गर्दै एकचोटि जाउँ एसटिआर समृद्ध ओपी, मिरिया मैन एसटिआर बरु M416 3X लगाएर हिँड्दैछन्
होइन एसटिआर बिरालो बरु उता, एसबी स्पाइक बरु उता भनेपछि यहाँ त लु आयो कमेन्ट भन्दै हुन्छ रोहित शर्मा लिम्बू। हेलो रोहित शर्मा लिम्बू ब्रो, थ्याङ्क यू धन्यवाद धन्यवाद यस्तो कमेन्ट गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु होइन। मिडियम मोइन के छौ दाजु खबर, गेमिङ डुड्स ब्रो, गेमिङ डुड्स ब्रो मेरो निकै नै सेक्सी खबर छ ब्रोको, के छ खबर? यहाँबाट एसटिएले बिटिसी जेनिसालाई नकआउट गरिसकेका छन् भने यतातिर जेनिसार पुरै रिभाइभ हुँदैछन् हाम्रो कोबाट, दर्पण ब्रोले जेनिसा सिस्टरलाई रिभाइभ गरिरहेका छन् यहाँनिर। अब दर्पण ब्रो पुरै अगाडि बढ्दैछन्, माथिबाट हान्ने कोसिस गर्दैछन्, अब थित्न लाग्छ उनको, थित्नै मिल्दैन त दर्पण ब्रो, यहाँबाट थित्थ्यौँ न पुरै यहाँ ढुङ्गामाथि चढी चढी गर्छ। आरबिजी छैन आज हुँदै हुन्छ रोहित शर्मा लिम्बू ब्रो, आज आरबिजी चाहिँ छैन जस्तो लाग्यो ब्रो, आज आरबिजी छैन नि ब्रदर, आज चाहिँ आरबिजी क्लाइनहरू छैनन्, आज चाहिँ भएको क्लाइनहरू यति हुन्, म अहिले एकछिनमा देखाउने छु है त। अब अलाइभ 31 9 टिमहरू बाँकी छन् भने अब यहाँनिर जाउँ यस्तो गरौँ चेन्जमा हेरेर। ओभरअल हेर्दाखेरि आरबिजीहरू आज छैनन् है, एनपिटी स्टे E9 एसटिआर जिएस बिटिसी सोल टिआर टिएफ एफ 2 C7S एमआर जिनेप पिफो 2 भनेपछि आरबिजीहरू छैनन् कति कतै पनि छैनन्। र यता स्टारलाई हान्दै हुनुहुन्छ बिटिसी ब्रोले, झ्याम कि झ्याम लाएर, यस यस मजाले हान्नु, अझै मजाले हान्नु, चट्ट लाएर हान हान परिरहेको छ साथीहरूको। यसै गरी यहाँ अब अर्को ड्रप आइसकेको छ भने यो ड्रपमा के परेको छ त्यो हेरौँ भनेको, ड्रप पुरै ल्यान्ड गरिसकेको छ भर्खरै, डिबिएस र लेभल 3 को सामान। डिबिएस भनेपछि सबैजनाको मुख बिग्रिन्छ होइन पुरै, अनि डिबिएस कसैले पनि मन पराउँदैन जस्तो छ। ठिकै छ हौ, मेरो नयाँ च्यानललाई सपोर्ट गरिदिनु पऱ्यो हौ ब्रो, ओके ब्रो, हाम्रो गेमिङ ड्युड्स ब्रोको च्यानललाई एकचोटि चेक गर्नुहोस् है हाम्रो भ्युअरहरूले, उहाँ ब्रोले पनि सपोर्ट गर्नु भन्दै हुनुहुन्छ, ब्रोको कन्टेन्टहरू के कसो छ त्यही अनुसारले सपोर्टहरू भइराखेको हुन्छ, त्यही कन्टेन्टहरू मजा मजाको हाल्नुहोस्, सेक्सी सेक्सी कमेन्ट हाल्नुहोस् कन्टेन्टहरू होइन, अनि अझै मजा आउँछ। यो अब यहाँनिर पनि अझै सुस्त सुस्त फाइट परिरहेको छ, अलिकति रमाइलो फाइटै छैन कि साथीहरू, लडौँ न लडौँ मजाले लडिदिउँ न, के बिग्रिन्छ, केही पनि बिग्रिँदैन होइन। टड्याङ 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 ट्याङ टड्याङ टड्याङ टड्याङ, क्वाट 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 M416 क्वाट क्वाट हान्दैछन् बुढोले, के भयो यहाँ बिग्रिरहेछ माकड, कस्तो अलाइ नै हुँदैन त्यो, के भएको छ यो युट्युबको यो साइन, अब यत्तिकै राख्नु पर्ला जस्तो, यो अलिकति भइरहेछ यिनको साइनहरू। यसै गरी सोल्टीले E9 पुरै भइसक्नु भएको छ भने E9 सोल्टीबिच दर फाइट परिरहेको अवस्था, सेट म अलिकति त्यहाँ अलिकति ऊ मिलाएर त्यो ओभरलेको थोरै हल्का मिलाइरहेको बेलामा सोल्टीले यसै गरी E9 गर्नुभएको छ। E9 हाम्रो सोगा ब्रो र स्याम ब्रो बाँकी हुनुहुन्छ E9। ल है ल है ल है ल है ल है, हाम्रो रेली सरी अलिकति त्यहाँ सेटिङ गर्दै थिएँ। र यसै गरी जिएस अनुग्रह ओपीले आरटिएफको रेडियो ओपीलाई ढाल्नु भएको छ M24, र दुईजना 2v2 को सिचुएसन परेको छ E9 सोगाक E9 स्याम र मेरो, र यहाँनिर अर्को फाइट परिरहेको छ साथीहरू बिचमा, एनपिटी किल बोयले उताबाट हान्दै हुनुहुन्छ E9 सोल्टी कोनर ब्रो पुरै ककटेलले नकड भइसक्नु भएको छ भने बाँकी हुन्छ सोल्टीको सेन ब्रो मात्रै, अब सायद उनीहरू पुस गर्न आउनेछन् कि जस्तो लागेको छ मलाई, उनीहरू पुस गर्न E9 क्लाइनहरू सोल्टी स्क्वाडलाई यहाँनिर द एम्पायरले पुस गर्न आइरहेको छ। र यसै गरी रिभाइभ भइसकेका थिए ब्रो, रिभाइभ भइसकेपछि पनि अब सोल्टी सेन ब्रो यसै गरी सोल्टी स्क्वाड पुरै फिनिस भयो, हाम्रो E9 स्याम ब्रोले फिनिस गरिसकेका छन्, E9 सोगा ब्रो जस्तै भइरहेका थिए र उनी रिभाइभ हुँदैछन्। र यसै गरी E9 सोल्टी स्क्वाडलाई पनि वाइप गरिसकेको छ भने यिनीहरूको नजिकै अरू एनिमी छैन, 10 सेकेन्डभित्र यिनीहरूले जोनमा जानुपर्छ गाइजहरू, गाडी नजिकै छ र जोनमा जान पनि केही गाह्रो छैन। एनपिटी किल बोयतिर छ, कतिपल्ट इज वाचिङ, हेलो वेलकम वेलकम है, वेलकम छ है चट्ट लाएर एनपिटी किल बोय, ए के M249 बोकेर हिँड्दै हुनुहुन्छ किल्स 5 अनुग्रहले आरटिएफलाई फेरि पनि हान्नुभएको छ र अनुग्रह र आरटिएफतिर यहाँनिर जस्तै फाइट परिरहेको अवस्थाले गर्दाखेरि यतातिर ड्रोन सट लिएर हेरौँ एकचोटि। अनुग्रह जिएस भनेपछि हाम्रो जिएस क्लाइनहरू उता हुनुहुन्छ र जिएस र आरटिएफ यतातिर भनेपछि एसटिआरहरू पनि आरटिएफलाई यताबाट पुस गर्न आइसक्नु भएको छ, एसटिआर र आरटिएफ बिचमा अलिकति फाइट पर्ने सम्भावना छ। र यसै गरी एसटिआर समृद्ध ओपीले नगरेका छन् एस आरटिएफ स्वाटलाई, अलिकति कन्फ्युज भएका छन् भनेको होइन रहेछ, यहाँनिर यता आएका छन् पोइट्रिक्स, पोइट्रिक्सले समृद्ध ओपीलाई भ्याएसँगै यसै गरी आरटिएफको पुरै क्ल्यान वाइप आउट भएको छ। आरटिएफबाट आरटिएफका स्वाट ब्रो नकार हुनुहुन्थ्यो भने उहाँलाई अब निमो वाइटीले सायद रिभाइभ गर्नुहुनेछ जस्तो लागिरहेको छ। ओके निमो वाइटी इज हेयर टु रिभाइभ, काका ओपीलाई नि सपोर्ट गर, ओके एफएफ काका ओपी ब्रोलाई पनि सपोर्ट छ है, उहाँकोलाई पनि हेरिदिनु पऱ्यो। रमाइलो गेमिङ ब्रो हेलो, के छ ब्रो के छ, सोल गेम प्ले बिग फ्यान फ्रम इन्डिया ब्रो, रे ल भागडक्स है, धन्यवाद धन्यवाद। तर तपाईँ कुन चाहिँ वाला सोल हो फेरि, त्यो कुरा पनि त होइन,
यामै नि कुन सोल हुनुहुन्छ भन्ने कुरोमा पनि भर पऱ्यो नि होइन कि कसो बरु ह्याप टु आर्जन बरु थिचिरहेको छु त माकाडक्स किन थिचिन थिचियो बल्ल प्लेजनले बिटिसी जेन्सेलाई खाइसकेको छ एनपिटी स्वयंले बिटिसी दर्पणले भ्याए नकआउट गरेका छन् भनेपछि यसै गरी बिटिसी क्लान पनि पुरै दोस्तै भइसकेका छन् हाम्रो एनपिटी क्लानबाट अब टिम सेभेन र अलाइभ 20 रहेका छन् सातवटा टिमबाट भने यहाँनिर पोजिसन दिन सक्छौँ टिम द एम्पायर E9 उतातिर हुनुहुन्छ F2 यतातिर हुनुहुन्छ भने अब यहाँ RTF साथीहरू उता पर डाँडामा हुनुहुन्छ र 10 यतातिर एनपिटी यतातिर हुनुहुन्छ लेट्स गो टु द एयर ड्रपतिर जाउँ बिटिसी मारियालाई पनि प्लेजनले खाइसकेसँगै बिटिसी क्लानहरू प्लेजनबाट दोस्तै हुनुभएको छ र यो ड्रपमा वेपन के आएको छ त भन्दा M249 आएको रहेछ ड्रपमा वेपन भनिसकेपछि जुम गर्दै म्याप नजिकै जाउँ पोर्ट वस्तोको नजिकै जुन परिरहेको छ भने 23 F2 र E9 बिचमा अलिकति फाइट पर्ने सम्भावना छ RTFहरू निकै टाढा हुनुहुन्छ र जोनमा 1, 2, 3, 4, 5, 6 क्लाइनहरू जोनमा हुनुहुन्छ जम्मा दुईजना क्लाइन हाम्रो RTF र अब GS बिचमा अलिकति फाइट पर्ने सम्भावना लागिरहेको छ मलाई किन भन्दाखेरि उहाँहरू निकै नजिक पुगिसक्नु भएको छ एकअर्कासँग अब निकै नै नजिक पुगिसकेपछि उहाँहरूको फाइट हुने सम्भावना अधिकतम छ रमाइलो सुशील ब्रो हेलो वेलकम बिग फ्यान हुँदै हुनुहुन्छ ब्रो बिग फ्यान ब्रो धन्यवाद मिरियम मैनी धेरै धन्यवाद छ है बरु आटिया ब्रोले जिएस प्रोटोटाइपलाई नक आउट गरिसकेका छन् एकेएमले यहाँनिर निमो वाइटीहरू पनि अगाडि बढ्दैछन् भने जिएसका AK-56 उतातिर औ या लेट्स गो अब यहाँ फेरि पोइटिक्सले जिएस प्रोटोटाइपलाई फिनिस गरिसकेका छन् जिएस AK-56 ब्रो के गरेर बसिरहेका छन् हाना ब्रो हाना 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 एकै स्प्रेमा दुईजना ढाल्न सोचिरहेका थिए होला ब्रोले तर निकै नै गाह्रो परेको छ ब्रोलाई ओ हो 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 AK-56 ब्रो पनि नकआउट भएका छन् हाम्रो RTF स्वाटबाट र यहाँनिर अनुग्रह ब्रो चाहिँ कता छन् भने अनुग्रह ब्रोले पोइटिक्सलाई भ्याएसँगै यसै गरी अनुग्रह ब्रो जिएस क्लानले RTF क्लानले पनि यहाँनिर स्वाहा पारिसकेको छ ल है पहिला फ्ल्यासलाई बचाउन जानु ब्रोले सबैलाई घरभित्र आइज भन्दै हुनुहुन्छ कि जस्तो लाग्यो ढोका चाहिँ किन लगाइदिएको ब्रो अनि कसरी आउँछ नि त होइन अन्त ढोका लगाइदियो भने त फेरि आइहाल्छन् आउनै सक्दैन अन्त फेरि एनपिटीले फेरि यहाँ E9लाई नगर्नुभएको थियो भने एनपिटीले E9लाई स्वाइप गरिसक्नुभएको छ स्वाइप होइन वाइप गरिसक्नुभएको छ र यहाँ जिएस क्लान नजिकै स्टार क्लान एसटिए क्लानहरू आउँदै हुनुहुन्छ भने रिभाइभ गरेर छिटो टिममेट रिभाइभ गर्दै हिल गरेर छिटो तयार भएर बस्नुपर्ने छ नत्र फेरि एसटिए क्लान आएर फिनिस गर्न सक्छ है यहाँनिर कुनामा रिभाइभ हुँदैछन् हाम्रो अनुग्रह ब्रोद्वारा AK-56 र अब यसै गरी Team 4 र रिमेनिङ 11 भने एसटिए रिउकेन थिचिन् न त माकडक थिच्यो अब उनी आएको सायद एनिमीले थाहा पाइसकेछन् उनले पनि एनिमीको पोजिसन थाहा पाइसके मिरियम मैनी अब यहाँबाट ककटेल परार भयो घाँटे ककटेल कक माने भाले टेल माने पुच्छर भालेको पुच्छरको परार भयो डबल भालेको पुच्छर परार भयो नि त होइन डर लाग्नु भयो नि कसैलाई पनि लागेन मिरियम मैनी लै लै जम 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 जिएस फ्ल्यास ओपी यतातिर हुनुहुन्छ जिएस फ्ल्यास ओपी के गर्दै हुनुहुन्छ थपक्क एउटा राम्रो कभरमा थपक्क उभिरहनु भएको छ भने एनपिटीतिर फाइट परिरहेको सम्भावना देखिन्छ अरे एनपिटीहरू यतातिर वानिगल आइओपी हाँसिरहनु भएको छ मिरियम मैनी बोरो त निकै खुसी हुनुहुन्छ जस्तो छ हरि हरि भन्दै हुनुहुन्छ नारुतो बोरोले होइन यहाँबाट फचक अमको सर्ट हान्टेको छन् जिएस फ्ल्यास ओपीले ल है अम्मा स्नाइपर के रे अम्मा स्नाइपर रे अम्मा सप्रेसर लगाएर फचक खानिरहेका छन् जिएस फ्ल्यास ओपी ब्रोले उतातिर अलिकति स्प्रे गरेको छ M416 स्प्रे कसले गर्यो त एनपिटीले हो एनपिटी अङ्गस ब्रोले फ्ल्यास ओपीले हान्न कोसिस गर्दैछन् उनी ढुङ्गाबाट चिप्लेर लडे भिरबाट चिप्लेर फ्ल्यास हान न ब्रो हान यस्तो कभर आउँदासम्म हानेन पुरै स्प्रे हान्नुपर्छ कि स्प्रे हानेको नदेखाएको हो यहाँ नदेखाएको नि हुन्छ टक्क गन गोलीको साउन्ड चाहिँ आइरहेको छ नि किन भन्ने कुरो मलाई थाहा भएन है तर गोलीको साउन्ड चाहिँ आइरहेको छैन जिएस फ्ल्यास ओपी यता हुनुहुन्छ अममा सप्रेसर लगाएर अम बोक्दै हुनुहुन्छ भने अलिकति हल्का हाई आयो माकाडक्स दाई हजुरको च्यानल मोनेटाइज छ कि नै छैन नि ब्रो धेरै भ्युअरहरू आउनु पऱ्यो धेरै बेर हेरिदिनु पऱ्यो अनि वाच आवर पुगेपछि बल्ल मोनेटाइज हुन्छ कि यहाँनिर अर्को फाइट परे फेरि हाम्रो एनपिटी र एसटिए क्लानहरू बिचमा एसटिए निन्जाले उता हाँदै हुनुहुन्छ एनपिटी स्वयं ब्रोलाई एनपिटी स्वयंले निन्जालाई दोस्तै पारेका छन् भने अब एनपिटी किल भयो एनपिटी टिस्टाबाट इज मात्र एकजना बाँकी छन् उनी बन्डास लगाइरहेका छन् आफूले चट्ट बन्डास लगाउँदै आफ्नो टिममेटलाई रिभाइभ गर्न भ्याउँछन् या भ्याउँदैनन् लेट्स सी उनको आफ्नै पर्सपेक्टिभ उनको आफ्नै के भन्छ अफ भिजन स्टेट अफ भिजन होइन के अफ भिजन भन्छ त्यो पनि त एउटा हेरौँ
पुरै ब्यान्डेज लगाएर फर्स्ट किल लगाउँदैछन्। नेडले पनि केही प्रहार गर्न सकेन यहाँ। अब रिभाइभ भइरहेको छ, 9 सेकेन्डभित्र रिभाइभ हुने, तर स्वयं प्रो आइसकेका छन् गिली सुटमा। यसै गरी स्वयं ब्रोलाई नक गरे, 1 HP बचेर इज ब्रोले। लहै लहै, यहाँकै फर्स्ट एड लगाउने व्यस्त छन्। आफ्नो साथीले सायद अहिले एकछिन बचाउँदैनन्, तर पछाडिबाट एनपिटी योजेन ब्रोको प्रहारसँगै यसै गरी ध्वस्त भइसकेको छ। त्यहाँनिर ध्वस्त भइसकेको छ हाम्रो अघिको क्ल्यान। कुन क्ल्यान अरे अघिको ब्रोहरूको, अब बिर्सेँ मैले, नाम बिर्सिहालेकै। अब टिम 3 अलाइभ 7 भनेपछि 4v3v1 होइन 3v3v1। थ्याङ्क यू भेरी मच फर लाइकिङ द स्ट्रिम। धेरै धेरै धन्यवाद फर स्ट्रिम लाइक गर्नुभएकोमा। फेसबुकमा सम्पूर्ण मित्रहरूले एकचोटि जोइन गरेर हेर्न सक्नुहुन्छ भने फेसबुकका मित्रहरू युट्युबमा आइदिनुहोस्, र यहाँ 3v3v1को सिचुएसन रहेछ। 3v3v1 हाम्रो 23 नम्बर एक्लै हुनुहुन्छ। एफ टु ड्रपलेट ब्रो एक्लै बिआरडिएममा बसिरहनु भएको छ, किन डिस्कनेक्ट भएको त होइन नि? डिस्कनेक्ट भएको त होइन ब्रो? होइन होइन, बिआरडिएम लिएर अगाडि बसेको मात्र रहेछन् भने एनपिटी र अर्को एफ टु ब्रोलाई स्पोर्ट गरेको छन्। एनपिटी र जिएस बिचमा अलिकति फाइट पर्ने सम्भावना छ। एफ टु ड्रपलेटलाई कसैले स्पोर्ट गरिसकेको क्या हो कि होइन, स्पोर्ट गऱ्यो वा गरेन थाहा भएन है, त्यो चाहिँ थाहा भएन। मिरियम मैनी, त्यो त थाहा भएन स्पोर्ट गऱ्यो कि गरेन भनेर। ओके, जिएस फ्ल्यास ओपी ब्रोलाई हान्दैछन् एनपिटीले, र जिएस फ्ल्यास ओपीलाई उनले पुरै नगरिसकेछन् भने अनुग्रह ब्रो स्मोक हान्ने तयारी। स्मोक हान्दै साथीले रिभाइभ गर्न अगाडि बढ्न खोज्दैछन्। एपिएस सुप्रिम ब्रो हेलो, सकि अनुसार भन्नुभएको छ। एपिएस सुप्रिम ब्रो वेलकम छ है च्यानलमा, त्यसलाई वेलकम छ। र दोस्तै दोस्तै फिनिस भएका छन् हाम्रा इन्सोल्टी, अघि नक भएका थिए, अब फिनिस भइसके। र अब 3v2v1 1 2 3 1v2v3 परिरहेको छ। जिएस अनुग्रह ब्रो स्मोक हान्दैछन्, तर उनलाई एक गोली पनि लागेको छैन। एपिएस सुप्रिम हामीसँग खेल्न हुँदैन हौ रे, किन हुँदैन? होइन नारी दाइ रे। ओके ठिकै छ, एनपिटी अम्बस ब्रोले यसै गरी ड्रपलेटलाई भ्याइदिइसकेका छन् भने अब एनपिटी भर्सेस 4v1को सिचुएसन होइन, के अरे 3v2को सिचुएसन छ यहाँ। एनपिटी भर्सेस जिएसमा कसले कसलाई लान्छ? लेट्स सी। जिएस AK-56 तल एक्लै पनि नक भइसकेका छन् भने अनुग्रह ओपी मात्र बाँकी छन् एक्लै। अब 1v3को सामना गर्दैछन् हाम्रो अनुग्रह ओपी ब्रोले। यहाँनिर निकै नै राम्रो क्लचको आवश्यकता पर्नेछ उनले अर्को स्क्वाडलाई पुरै भ्याउनको निमित्त। अब लेट्सी, उनी अब निकै नै नराम्रो कभरमा छन्, पछाडिबाट हान्दिहाल्छ ब्रो। अलिकति ककटेल प्रहार भयो उताबाट भने नगर्न सक्छन् भनेको ठ्याक्क नगरेनन् ब्रोले। अब यसै गरी यहाँ म्याच सकिसकेको छ, र अब हामी रिजल्ट हेर्नेतर्फ लाग्दैछौँ। रिजल्टमा एनपिटी गाइजहरूलाई ऊ हो हो हो, 6+6 भनेको 12 हुन्छ, 12+8 20 हुन्छ भने 5 जोड्दा 25 किल। क्ल्यान भर्सेस क्ल्यान ब्याटलमा मात्र एनपिटी क्ल्यानद्वारा निकै नै राम्रो प्रदर्शनी भएको छ, 25 किल। गाइजर हेसट्याग एनपिटी लेख्नु होला कमेन्टमा, एनपिटी क्ल्यानले निकै राम्रो प्रस्तुति गर्नुभएको छ। सेकेन्ड हुनुहुन्छ हाम्रो जिएस क्ल्यानहरू, 3, 4, 5, 6, 7 किल्सको साथमा जिएस क्ल्यानहरू सेकेन्ड पोजिसनमा हुनुहुन्छ 25 किलको साथ। एनपिटीहरू फर्स्ट पोजिसनमा हुनुहुन्छ, एफ टू साथीहरू 2 किल्सको साथ थर्ड पोजिसनमा हुनुहुन्छ भने हेसट्याग क्ल्यान्सहरू 3, 4, 5, 6 किल्सका साथ फोर्थ पोजिसनमा हुनुहुन्छ। 5 E9 क्ल्यानहरू हुनुहुन्छ 4 किल्सका साथमा। 6 हुनुहुन्छ RTF क्ल्यान्सहरू 4 किल्सका साथमा। 7 हुनुहुन्छ BTC क्ल्यानहरू 4 किल्सका साथमा। र 8 पोजिसनमा STR क्ल्यान्स हुनुहुन्छ 2 किल्सका साथमा, 2 टोटल टिम किल्स साथमा। सोल्टी स्क्वाडहरू 9 पोजिसनमा हुनुहुन्छ 4, 5, 6, 7 8 किल्सका साथमा। यहाँनिर द बुल्स आई द रे द बुकम द कालहरू हुनुहुन्छ 4 किल्सका साथमा 10 पोजिसनमा। र 11 स्थान हासिल गर्न सफल हुनुभएको छ E5 द एम्पायर, के अरे एम्पायर होइन सरी E5 क्लानहरू 0-0 किल्स रहेको छ रहेछ उहाँहरूको। 12 हुनुहुन्छ हाम्रो 12 पोजिसनमा हुनुहुन्छ B42 क्लान्स विथ 0 किल्स। अनि मार्बल्सहरू 13 पोजिसन विथ 1 किल। अनि UND यहाँ हुनुहुन्छ 14 पोजिसनमा 4, 5, 6, 7, 8, 9, 10 किल्सका साथमा। यहाँनिर 15 हुनुहुन्छ FF ब्रो 0 किल्सका साथमा। अफ्टो क्ल्यानहरू हुनुहुन्छ 16 पोजिसनमा 0 किल्सका साथमा। 17 हुनुहुन्छ BX क्ल्यान्सहरू 0 किल्सका साथमा। के हुनुहुन्छ 2 किल्सका साथमा 18 पोजिसनमा। 19 पोजिसनमा हुनुहुन्छ हाम्रो ITSOPहरू हुनुहुन्छ 0 किल्सका साथमा। 20 पोजिसनमा हुनुहुन्छ जिनेपका साथीहरू 0 किल्सका साथमा भने 21 हुनुहुन्छ डोपका साथीहरू 0 किल्सका साथमा। 22 पोजिसनमा हुनुहुन्छ 0 किल्सका साथमा हाम्रो C7S क्ल्यान्सहरू।
23 में आने T90 00 किल्स का साथ में रहे से गरी मेरे टाउको भन्दा माथि अलिकति स्कोर पठाइ दिसके छु अनि टाउको भन्दा माथि स्कोर तानेको थिएँ अघि यस्तै तानेको थिएँ अब कन्टिन्यू गरेर अर्को रुम आउने छ अर्को रुम आइसकेको छ प्रदीप खड्का ब्रो एनपिटी भन्दै हुनुहुन्छ हेलो प्रदीप खड्का ब्रो त्यही त हेसट्याग एनपिटी एनपिटीले निकै नै राम्रो प्रदर्शन गर्नुभयो 25 किल हो कि महाकाडक्स कम हो 25 किल भनेको अहिले जस्तो एसिएसहरू राखौँ न यहाँ नर्थ अमेरिका भइरहेको रहेछ 25 किल्सका साथमा फर्स्ट पोजिसन हासिल गर्न सफल हुनुभएको छ एनपिटी क्लान्सहरू यसै बेला यस्तो पानी खान्छु म कहाँ गयो पानी बोतल ए महाकाडक्स बोतलै हरायो लौजा त पछाडि रहेछ बोतल ओके मलाई कसले हेभी ब्लेजले बोलाउनु भयो हेभी ब्लेज ब्रो म यहाँनिर क्ल्यान भर्सेस क्ल्यान ब्याटल गरिरहेको छु नयाँ साथीहरू जो जो हुनुहुन्छ लाइक सेयर सब्सक्राइब ठोक्नु होला है रमाइलो रमाइलो क्ल्यान भर्सेस क्ल्यानसँगै रमाइलो रमाइलो अझै अरू अरू यहाँ टुर्नामेन्टहरूको पनि यहाँ लाइभ स्ट्रिम हुने नै छ यसै गरी हाम्रो 3 जना साथीहरू सब्सक्राइब गर्नुभएको थियो प्राइभेट सब्सक्रिप्सनका कारणले गर्दाखेरि उहाँको सब्सक्रिप्सन नोटिफिकेसन भन्ने आएको थिएन र यसै गरी पानी खाने क्रम जारी छ डिस्कर्डमा रेजिस्ट्रेसन हुने क्रम पनि जारी छ अर्को रुम पनि आइसकेको छ ओके लिङ्क माग्नु भएको रहेछ ब्रोले तर लिङ्क पाइसक्नु भएको छ सुबहाङ ब्रो हेलो वेलकम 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 छ फेरि पनि पानी खान्छ एकछिन है भिकेन्डीको म्याप थियो अलिकति क्ल्यान भर्सेस क्ल्यान ब्याटलमा र त्यो म्याप समाप्त भइसकेको छ भने अब यहाँनिर ल है ल है अब डिस्काउन्टमा आइडी पासवर्ड अर्को क्ल्यानको उस क्ल्यान भर्सेस क्ल्यान पनि आउने नै छ एकछिनलाई वाट इज दिस भन्दाखेरि युजर सेटिङ्समा गएर स्ट्रिमर मोड इनेबल भएको छ ओके डिस्काउन्ट ठिक छ र यहाँनिर अब रेजिस्ट्रेसन अघि नै खुलिसकेको जस्तो छ 5:49 PM भएको छ भनेपछि 5:48 भनेपछि ओके ल लिङ्क प्लिज मेरो ए सरी मेरो च्यानलको लिङ्क भने ल यता ओके म एकछिन मेरो च्यानलको लिङ्क यहाँनिर कन्ट्रोल सी गर्दै दाब्दै अब एकछिनमा यहाँनिर लिङ्क पठाएको छु भने लिङ्क देखिने छ सुमहाङ ब्रोलाई पनि फेरि पनि स्वागतम स्वागत छ मेरो लाइभ स्ट्रिममा लगाइ छ नयाँ साथी जो हुन्छ लाइक ठोक्न नबिर्सिनुहोस् सब्सक्राइब ठोक्न नबिर्सिनुहोस् अनि सेयर पनि गर्नुलाई क्ल्यान भर्सेस क्ल्यान ब्याटल भइरहेको छ घमासान युद्ध चलिरहेको छ क्ल्यान क्ल्यानहरू बिचमा र एक्सट्रिम ब्रोले मलाई बोलाउनु भएको छ एक्सट्रिम ब्रोलाई म डिस्काउन्ट गरेर भन्छु म स्ट्रिम गरिरहेको छु भनेर एकैछिन अनि हेलो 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 ब्रो हेलो ऊ अर्को क्ल्यान भर्सेस क्ल्यान गराइरहेको भएर म ऊ रिक्वेस्ट एक्सेप्ट गर्ने भन्नलाई क्यान्ट गरिसकेँ त्यही क्ल्यान भर्सेस क्ल्यान हुँदैछ त्यही भएर हजुर हजुर आऊ नि त ल चट्ट लाएर लाइक साइक हान्नु पर्यो एक्सट्रिम ब्रो ल छ्याम्की झ्यामाउनु पर्यो है त ल है त ल म डिस्काउन्ट भएँ त ओके ल अब अझै पनि आइडी पासवर्ड अझै आइसकेको छैन आइडी पासवर्ड आइसक्नेछ है गाइज आइसक्नेछ अब आइहाल्नेछ आइडी पासवर्डहरू चट्ट लाएर अब यहाँ 1, 2, 3, 4 स्लट खाली भएको छ यहाँ साथीहरूमा अनि 4 स्लट पनि भरिने बित्तिकै यहाँ अर्को म्याच सुरु हुनेछ ओके जिएस अनि आरटिएफहरू हुनुहुन्छ ओके अघिकै साथीहरू हुनुहुन्छ धेरैजना साथीहरू ओके अघिकै साथीहरू अलमोस्ट सबै भनेपछि अहिले नयाँ टिम देख्न सक्छ हामी एपिएस अब नयाँ टिम आउँदैछन् यहाँनिर अनि नेड अर्को नयाँ टिम आउँदैछन् अघिको म्याचभन्दा नयाँ त्यसपछि अर्को भनेको को थाहा भएन है ल यसै गरी यहाँ सिडी दिबु इन्भाइटेड यु टु टिम ओके 15 भ्युअर्सहरू हुनुहुन्छ टिडिएम खेले हुन्छ भनेर ओके म टिडिएम भन्दै गर्छु है त एक राउन्ड टिडिएम भन्दै गर्छु अरिना ट्रेनिङ ओके एक गेम टिडिएम हान्दै गर्छु क्याच ल है क्याच कडियो कडी एक्सट्रिम गेमर 04 ब्रोलाई कडी स्वागत छ मिडियम मैनी धेरै धेरै स्वागतम छ एक्सट्रिम ब्रो अब मेरो नुब गेम प्ले हेर्नु है साथीहरू मिडियम मैनी मेरो नुब गेम प्ले हेर्नु है नुब गेम प्ले चट्टा लाएर
ल है 23 वाचिङ नाउ भइरहेको अवस्थामा यो भ्युअर काउन्ट अलिकति गलत भइरहेको थियो गाइस. यसपछि छिट्टै सुरु हुनेछ हाम्रो क्ल्यान वर्सेस क्ल्यान ब्याटल. अबको केही क्षणमा 5-10-15 मिनटको बिचमा 0-24 भ्युअर्स आइरहनु भएको छ. सबैलाई स्वागत छ, सबैजनाले लाइक सब्सक्राइब ठोक्न नबिर्सिनु होला भनेर म अनुरोध गर्न चाहन्छु. ओके ल टिम म्याच लेस गरे. मेरो उजी नलग्न माकडक्स, उजी र इस्कार बोकेर अगाडि बढ्दै सकिगयो नि. अब आफै सकिन्छ जस्तो छ. सकालाबा सान्दरा लाबा साकलाबा हस खुसी के भनेको बरु मैले त बुझ्दिनँ नि. मैले म त बुझ्दै बुझ्दिनँ त्यस्तो कुरो कि कसो बरु. ओइ माकाडक्स मारिदियो मलाई. ल है ल है ल है सकालाबा सान्दरा लाबा के लाबा हो सकालाबा हस खुस. ए मर्यो ए किल चोरी भयो मागाडक्स. अब यो एनिमी पो हो टिममेट जस्तै ठानिरहेको एकछिन निलो निलो देखेर. म्याङ्गो पो रहेछ त मारिहालो डाम्नाले. मान्छेको नाम नुक्छ मागाडक्स कति पुरो हो मलाई मारिदिइहालो उत्तिखेर होइन चट्ट. ए रिलोडको पिक गर्न खोज्दा रिलोडको बटन थिच्छ छ यार आर थिच्छ. यस्तरी हान्ने हो यस्तरी किल चोर्ने चोरे पनि होइन. ओ यहीँ आइदियो के लेबिन बुरो त्यतिर आइदियो हानिदियो मागाडक्सले. दुईजना थियो मेरो रङ ठाउँबाट पिक भयो. यतातिर अगाडिबाट पिक गर्नुपर्ने थियो मैले उतातिर अलिक छड्केको गर्नाले होइन. र 4 नम्बरले भ्याइदियो मागाडक्सले. उहाँहरूको साथी कहाँ छ सर्ट र पाइन्टको तारिफ गरेर फ्यान अफ फ्री फायर गेमिङ. तिमी प्रो होइन नि म त कहाँ प्रो हुनु मागाडक्स. मिरियाम मैनी बुरु आई एम नट अ प्रो आई एम भेरी भेरी नुब होइन. ओइ मारो कि यस्तो हुन्छ अनि कहाँबाट प्रो भन्ने त्यस्तो नि प्रो त होइन नि. अबे कसरी आफै रिलोड हुन्छ भने पिक टिक्न खोज्दाखेरि आर बटन थिदिनु हुन्छ कस्तो कन्फ्युज भएर अनि. ल है ल है चुर्लुङ्ग भएको थियो. सिद्धार्थ चौधरी जस्ट सब्सक्राइब थ्याङ्क यू भेरी मच फर सब्सक्रिप्सन ब्रो. साथीहरू म फेसबुकमा पनि लाइभ स्ट्रिम गरेर आउँछु त्यो चेक गर्नु है सके पनि गेमिङ हुँदै फेसबुकमा पनि चेक गर्न सक्नुहुनेछ है सबैजनाले. ल नम्बर दिँदा के कस्तो अड्केर यहाँ माउस पेड अलिकति लामो गर्नु पऱ्यो भएन चट्ट टाङ टाङ ट्याङ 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 ल्याङ ट्याङ ट्याङ ट्याङ. ल अलिकति टर्न भएन अलिकति नि भरिलाई. ल मरेन टिममेटले खेपेको नम्बर वानले. मारिहालो मागाडक्स. हेलो हेलो मनिषा वेलकम वेलकम. यहाँ मैनी वेलकम है वेलकम कट्ट लगाएर वेलकम छ. 4 किल बाँकी रह्यो है. 4 किल मध्ये लास्टको 2 किल त एउटा पाउनु पर्यो मैले. एक पायो यहाँ आइसकेर चाहिँ मैले त उताबाट आउँदै होला भन्नुको झुकिरहेको छ. थर्ड जिन्दगीमा ब्लु टिम भिक्टोरी 1 नम्बर भयो होला एमबिपीमा गएको छु. ए म भएछु ओके सकिगयो नि
मिडियामै नि सकिएपछि सकियो नि होइन साथी हो, यसै गरी आइडी पासवर्ड पनि आइसकेको जस्तो मलाई लागिरहेको छ। रबारको कलान भर्सेस कलानको स्ट्रिमिङ हुँदैछ, कलान भर्सेस कलानको। ल आइडी पासवर्ड आयो आयो ताङ दिन दिन चैत ल रुममा जाउँ। यस्तो आइडी पासवर्ड हान्नुभन्दा अगाडि गाइजहरूलाई एकछिन यहाँ इन्ट्रो भिडियो हेर्दै गर्न र चट्टमा आइडी पासवर्ड हान्नुहोस्। वेलकम छ सबैजना साथीहरूलाई। अरबपति स्क्रिम भन्ने एउटा ऊ रहेछ नि त, ए त्यो के सकिगो नि सकिगो नि सकिएपछि सकिगो नि। हाम्रो जेडी क्लाइनहरू पनि आउनुभएको छ अहिलेको उसभन्दा अलिकति फरक होइन। ओके अब बिचाना बियरहरू हुन्छ, अब कन्सट्यान्ट बियरहरू यहाँ हुँदै गर्नुहोस्। अर्को स्ट्रिम अर्को रुम एकैछिनमा सुरु हुन्छ। अब वेटिङ टाइम कति थियो, 5 मिनट 10 मिनट थियो, 10 मिनट छ। ओके टिम 19 को आइटिएस आइटिसलाई किक लेभल 30 क्रस छैन अरे, आइटी सपिकहरू भनेको छ। ओके टिम कतिको, टिम 19 को, टिम 19 को आइटिएस ओपिएनएलाई लेभल 30 क्रस नभएको कारणले गर्दाखेरि किक हान्नुपर्ने भनेर यहाँ खबर आएको छ। ल किक हान्नु होला साथीहरूले, किक हान्न सक्नुहुनेछ आइटिएस। ओके स्लट 24 गो फास्ट भन्दै हुन्छ, स्लट 24 को हुनुहुन्छ त। ओके लेट्स सी यहाँ स्लटहरू को आफ्नो उसमा हुनुहुन्छ। अब यहाँ 2 नम्बर स्लटमा हुनुहुन्छ C7S क्लाइन्सका साथीहरू हुनुहुन्छ 2 नम्बर स्लटमा, अनि 3 नम्बर स्लटमा हुनुहुन्छ को हुनुहुन्छ, 3 नम्बरमा बिटिसीहरू हुनुहुन्छ ठिक छ, 4 एपिएसहरू हुनुहुन्छ ओके, 5 T90सहरू हुनुहुन्छ, अनि 6 हुनुहुन्छ STR, 7 हुनुहुन्छ UND, 8 हुनुहुन्छ अफ्टो क्लान, 9 हुनुहुन्छ डोप क्लान, 10 हुनुहुन्छ FF, 11 हुनुहुन्छ B42, 12 हुनुहुन्छ E5, अनि 13 हुनुहुन्छ STA, 14 हुनुहुन्छ NED, 15 हुनुहुन्छ F2, अनि 16 हुनुहुन्छ NPT, र 17 हुनुहुन्छ RTF, 18 हुनुहुन्न कोही पनि, 19 हुनुहुन्छ ITSOP, र 20 हुनुहुन्छ GS, 21 हुनुहुन्छ JD, र यसमा BTC पनि किन बस्नुभयो, सायद झोकेर बस्नु होला। 21 स्लट गरेको थियो जेडीलाई, र बिटिसीको स्लट भने अहिले 3 छ, उहाँ झुकेर आउनुभएको थियो होला, 3 जानुहुन्छ। टिम 22 हुनुहुन्छ TMT क्लान, र यसै गरी विकल्पन्थी एस लाइक द स्ट्रिम थ्याङ्क यू NPT ओपी भन्दै हुनुहुन्छ हाम्रो फेक लभ गेमिङ ब्रो। ओके ओपी ओपी तर धेरै नै स्प्याम चाहिँ नगर्नु होला अहिलेको, के अरे धेरै स्प्याम नगर्नु होला, फेरि यहाँ टाइम आउट दिनेछ नाइट बटले होइन, त्यस कारणले गर्दाखेरि धेरै स्प्याम नगर्नु हुन म हार्दिक अनुरोध गर्दछु है त गुरु। मिडियामै नि धेरै स्प्याम हान्नु त हुँदै भएन नि, हुँदै भएन कि कसो होइन हो नि त। लै लै अब भोरिँदैछ भोरिँदैछ चट्ट लाएर किक, टिम 19 को 21 लेभल गाई भन्दै हुन्छ। ओके ओचन अल्फा गेमिङ टिम 3 गर्ल स्क्वाड रहेछ अरे, टिम 3 सबै गर्ल स्क्वाडहरू बिटिसीहरूको नाम दर्पण छ त फेरि, अनि मारिया र जेनिसा त गर्ल होला, अब सुबु नामले त अब गर्ल पनि हुनसक्ला बोई पनि हुनसक्ला, दर्पण त नामै बोईको होइन भनेपछि अब बोई कल्याण गर्ल कल्याण मिक्स हुनसक्छन् जस्तो लागिरहेछ मलाई होइन। सट्टा लाएर 3 गर्ल 1 बोई किरा अनुराग ब्रो, हेलो हेलो वेलकम वेलकम मिरियामै नि वेलकम है किरा अनुराग ब्रो, के छ अल्ली चल्ली, मेरो त सबै ठिकै छ, बरुको चाहिँ के छ कुनी होइन कि कसो। ल अब टिम अब यसै गरी अब सबै टिमहरू भरिने क्रम जारी छ, 72 भरिसक्नु भयो भनेपछि अब खाली स्लट भनेको कतिवटा खाली छ त भन्दाखेरि 21, 22, 23 एकछिन है अलिकति कन्फ्युज भएमा, टिम स्लट खाली भनेको 1 र 25 मात्र खाली रहेछ भनेपछि अरू सबै भरिनेछन्, 1 र 25 खाली छ। 23 कसलाई अलिक एलोकेट गरेको थियो, 23 MYB क्लान हुनुहुन्छ, 24 BX हुनुहुन्छ, MYBहरू आउँदै हुनुहुन्छ जस्तो छ। अब ओके लेट्स सी अब यहाँनिर कता त हुनुहुन्छ भन्दाखेरि, ल अब FF जुनियर आइसक्नु भएको छ, र अब FF आफ्नो क्लानमा बसक्नु भयो, FF जुनियरबाट चट्ट लाएर मिडियामै नि। ल अब साथीहरू भोटिने क्रम जारी छ होइन कि कसो,
जेनेरल च्याटमा यहाँ के कुरो भइरहेको छ। ल है, यो क्ल्यान भर्सेस क्ल्यान ब्याटल सुरु हुँदैछ एकैछिनमा, र त्यसै बिचमा एकैछिन यहाँ रहँदै गर्नुहोस् स्ट्रिममा, लाइभ स्ट्रिममा कहीँ नजानु होला। अब दोस्तै घमासान युद्ध चल्नेछ नेपालका अन्डर डग्स क्ल्यान, होइन अन्डर डग्स क्ल्यान बिचको क्ल्यान भर्सेस क्ल्यान ब्याटल भइरहेको छ। यहाँनिर सबै क्ल्यानले चिनाउनको निमित्त यो क्ल्यान भर्सेस क्ल्यान ब्याटल गरिएको थियो, र यसै गरी अन्डर डग्स मात्रै छैनन्, यहाँनिर धेरै चिनिएका क्ल्यानहरू पनि थुप्रै छन्, अन्डर डग्स क्ल्यानहरू पनि थुप्रै होलान्, तर धेरै चाहिँ मैले धेरै जस्तो चाहिँ यहाँ चिनेकै क्ल्यानहरू जस्तो लागिरहेको छ मलाई चाहिँ, होइन धेरै चाहिँ मैले सुनिरहेको क्ल्यानहरू सबै, अलिअलि क्ल्यानहरू हुनु सक्नुहुन्छ यहाँनिर अन्डर डग्सहरू। र यसै गरी अब 82 बढिसक्नु भएको गड्स चाहिँ कहाँ हुनुहुन्छ, गड्स क्ल्यानलाई त छैन त होइन र ठाउँ कि छ र एकछिन हेरौँ है त, गड्स क्ल्यानहरूलाई ठाउँ भनेको कतिमा, एकछिन अलिकति यहाँ भयो ओके होल्डर च्यानल यतातिर, गुड गेम भनेको अघि नै हो होइन, गड्स हुनुहुन्न त त्यत्तिकै आएर बस्नु भएको थियो। ल टिम वानमा गड्स, टिम वान गड्सलाई दिएको र आरुन हो, मलाई थाहा छैन, टिम 25 पनि खाली थियो तर 25 भरिसकेको छन् जिडब्ल्युएनले, एमवाइबीहरू आइसकेको छन् 23 वान, अनि वान इगल आइओपी ब्रो हुनुहुन्छ यहाँनिर चट्ट, वान क्ल्यान पनि छ यहाँ कि होइन ब्रो, सायद रिस्पेक्टेड भयो, रिस्पेक्टेड गर्नुहुन्छ जस्तो लागिरहेको छ। गड स्लट वान भन्नुभएको छ, ओके जिना दिदी धन्यवाद, ओके गड्सहरू स्लट वानमा आएर बस्नुभएको छ भने यसै गरी पुरै स्लट प्याक भएको जस्तो देखिन्छ, र सायद 100x100 रुम हुनसक्छ, निकै नै कम्पिटेटिभ रुम हुन्छ, वा 100x100 भयो भने त दामी हुन्छ। त नेक्स्ट म्याप भनेको मिरामारको म्याप हो, र लेट्स सी अब यसपछि के को म्याप हुन्छ त भन्दाखेरि यसपछि चाहिँ नि सानोको म्याप हुन्छ होइन, त्यसपछि लाइभ पनि सकिन्छ जस्तो लागिरहेको छ मलाई है गाइड्स, यो मिरामार त्यसपछि सानोको म्याप हुनसक्छ सायद, हुनुपर्ने हो, ओके सानोकै होला। यहाँ त गेमिङ ब्रो अरे अरे भन्नुभएको छ, अरे अरे नहरू त ब्रो अरे, आइटिएस ओपीको अना ब्रो अघि नै भइसकेको छन्, ओके ओपी किङ फ्रिक बुके विशेष 90 भरिसकेको छन्, 10 बाँकी भनेको, गड्सको 2 आउन बाँकी हुनुहुन्छ, युएनडीको 1 आउन बाँकी हुनुहुन्छ, एसटिआरको 1 आउन बाँकी हुनुहुन्छ, टिम 14 पुरै स्क्वाड आउन बाँकी छन्। भनेपछि हाम्रो टिम 14 भनेको कुन क्ल्यान हो त भन्दाखेरि टिम 14 रहेको छन् नेड क्ल्यानहरू, नेड साथीहरू अघि नेड देखा थियो, नेडहरू के डिस्कनेक्ट भएर गएको त होइन होला, नेट क्ल्यानहरू 4 आउन बाँकी छ, अघि चाहिँ 1-2 कतिलाई देखाए जस्तो लाग्थ्यो रुममा, कसरी अब गए थाहा भएन होइन, अनि टु प्लेयर्स हेभ नट डाउनलोड द म्याप भनेर भनेको छ गाइजहरू, यस्तो स्क्रिम खेल्नको लागि कृपया आफ्नो म्याप चाहिँ डाउनलोड गरेर राख्नु होला, र म्याच सुरु भइसक्यो, फेरि इन्ट्रो भिडियो सबैजनालाई स्वागत छ, सबैजनालाई स्वागत छ यो लाइभ सिनमा, फेरि पनि तपाईँहरूलाई म प्रस्तुत गर्दछु अरबपति क्ल्यान भर्सेस क्ल्यान स्क्रिम्स, क्ल्यान भर्सेस क्ल्यान ब्याटल, अनि त्यसको लागि आजको लागि स्ट्रिमर छु म सकिको नि गेमिङ, र यसै गरी अब 3 म्याच भइसकेको छ भने एकै 2 म्याच अलरेडी भइसकेको छ, इरान्जेल र विकेन्डीको, र अहिले मिरामार, यसपछि सानोको म्याप प्रस्तुत हुनेछ, त्यस कारण स्टे ट्युन्ड, अझै पनि केही पनि गेम सकिसकेको भने छैन। ल अब मिरामारको म्यापमा जाउँ, हाम्रो कसलाई C7S लियो लिङ्क्स ब्रोलाई एक्सपेक्ट भइरहेको रहेछ, र BTC सुबुलाई यहाँनिर एक्सपेक्ट गरिरहेको रहेछु, ओके म्याप, र अब म्याप घमासान युद्ध एकैछिनमा सुरु हुँदैछ गाइसहरू, स्टे ट्युन स्टे अपडेटेड, रमाइलो गर्दै गर्नुहोस्, नयाँ साथीहरू जो हुनुहुन्छ कृपया लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, ओके लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु, बिर्सिनै हुँदैन है, बिर्सिनै हुँदैन, मिरियामै बिर्स्यो भने त सकिगो नि होइन। BTC मारियाको RP 100 रहेछ, सेकी गहारा वार लर्ड फिनिस रे हो,
सही सही हो भनेको जापानिज हो के रे कि गाहारा के भन्छ यो थाहा छैन सुन्दा सुन्दा जापानिज जापानिज जस्तो नाम जस्तो बिटिसी मारिया अनि ओके ल हाम्रो प्लेनको ड्राइभर हुनुहुन्छ बिटिसी मारिया यसै गरी अब को को कता कता जाँदैछन् यहाँनिर म्याप परेको छ हाम्रो इम्पाला लस लिएको छ बिचको यो कुनामा भनेपछि पाराइसो पोर्तो पाराइसोबाट होइन पोर्तो पाराइसो पोर्तो पाराइसोदेखि परेको छ ला कोब्रेरियाको अलिकति छेउमा वाटर ट्रिटमेन्ट छेडेर गएको छ वाटर ट्रिटमेन्टबाट पास हुँदै गइरहेको छ यो म्यापमा र यसै गरी यहाँनिर अलाइभ 85 टिम 23 रे 23 टिम अलाइभ 85 अरू बाँकी रहेको 15 यस बाँकी साथीहरू अलिकति आउनुभएको छैन धेरै स्क्वाडहरू 3v3v4 3v4 र 2v4 हुनुहुन्छ होइन लोअर ग्राफिक सेटिङ भन्दै ल्याङल्याङ गरिरहेको छ डाम्नाले ओके थिए दिएँ मैले ल को को कतातिर झर्नुभयो लेट्स सी अब यहाँनिर आरटिएफ आरटिएफ डोप जिएस अफ्टोहरू चाहिँ आरटिएफ डोप जिएस र अस्टो अफ्टो चाहिँ निकै नै नजिक हुनुहुन्छ एकअर्कासँग एकदमै नजिक पोर्सो पारासोमै प्यारासुटबाट हाम फाल्ने बित्तिकै के अरे प्लेन त्यहाँ जाने बित्तिकै उहाँहरू जम्प थिचेर यता जानुभएको जस्तो छ अफ्टो डोपतिर अलिकति मिसफायर भइरहेको जस्तो देखिन्छ र मार्बल्सहरू लस लियोनिसमा लस लियोनिसबाट पनि अझै पर जाने प्रयास गर्दैछन् भने यहाँनिर सी7एस एल्जहार सी7एस टी90s र सी7एस टी90s अनि एकजना अर्को हुनुहुन्थ्यो टिएमटी सी7एस एमवाइबी टिएमडी टिएमटी टी90 चारवटा क्लाइन्टहरू जानुभएको छ एल अजहारतिर यहाँनिर जिडब्ल्युएन अनि एपिएस एनपिटी जेडीहरू उतातिर हुनुहुन्छ सेन्ट मार्टिनमा जेडी क्लान चाहिँ एकदमै छरिएर बसिरहनु भएको थियो एकअर्कासँग भने यहाँनिर फाइट पर्ने सम्भावना देखेको छ फाइटको सिम्बल हो जी भन्नुभएको छ टिन्टा स्क्वाड ब्रो आज कसलाई सपोर्ट गर्ने होला सपोर्ट गर्नु है आफूलाई मन परेको टिमलाई एकदमै सपोर्ट गर्नु होला टिन्टा स्क्वाड ब्रो वेलकम टु माई लाइभ स्ट्रिमिङ मिडियामै आफूलाई मन परेको साथीलाई सबैले सपोर्ट गरौँ है को कोले को कोलाई सपोर्ट गर्दै हुनुहुन्छ एकचोटि कमेन्टमा लेखिदिउँ त म यसलाई सपोर्ट गर्छु भन्दै यसै गरी एफ टू घोषले जेडीलाई नगरिसकेका छन् एफ टू जेडी ओके जेडी विक्रम जेडी क्याप्टन ब्लड दुईजना के अरे जेडी प्रशान्त जेडी क्याप्टन ब्लड दुईजना नगर्छन् भने हाम्रो जेडी विक्रम ब्रो चाहिँ यतातिर हुनुहुन्छ जेडी विक्रम जेडी ऱ्याबिट हेड ब्रो यतातिर हुनुहुन्छ यतातिर ऱ्याबिटको टाउको लाउनु भएको छ ऱ्याबिट हेड नाम अनुसारले र यहाँनिर क्याप्टेन ब्लड जस्तै हुनुभएको छ प्रशान्त पनि जस्तै भएर यसै गरी जेडी क्लान पुरै फिनिस हुनुभएको छ हाम्रो एफ टू क्लानबाट र एफ टूहरू कता छन् एफ टू साथीहरू त्यतातिर छन् ओके एफ टूहरू यतातिर हुनुहुन्छ भने एफ टू आर्जन एफ टू ड्रपलेट एफ टू गोस्ट ड्रपलेट ब्रो पनि यतातिर मस्त रुट्दै हुनुहुन्छ भने आर्जन ब्रो सर्टगन दुइटा सर्टगन लिएर अगाडि बढ्दै लड्दै र पढ्दै अगाडि बढ्दै यो जिन्दगीमा नयाँ साथीहरू जोदो हुनुहुन्छ लाइक सेयर सब्सक्राइब ठोक्न नबिर्सिनु होला है लाइक सेयर सब्सक्राइब ठोक्न नबिर्सिनु होला चट्टा लाएर सपोर्ट गरिदिनु होला होइन सबैलाई सपोर्ट गर्नुपर्छ ओके टिम थ्री प्लिज भन्दै हुन्छ जेनिस दाहाल म त सकिनेलाई सपोर्ट गर्ने अरे सही हो टी90s ओपी भन्दै हुन्छ ओके टिम थ्री प्लिज भनिरहनु भएको थियो अनि ओभरअल छौँ टिम थ्री बिटिसीतिर छौँ कसले भन्दै हुन्छ जेनिस दाहालले भन्दै हुनुहुन्छ बिटिसीतिर छौँ एकचोटि बिटिसीमा दुईजना मात्रै भइरहेको अवस्था र अफ्टो क्लाइन्टतिर फाइट परिसकेको कारणले गर्दाखेरि यहाँनिर फाइट परेको थिएन र म उता भनेको यहाँनिर फेरि फाइट पर्ने सम्भावना रहेछ बिएक्स र बिटिसी बिचमा बिटिसी मारिया जो हाम्रो प्लेनमा टप आरपी भएको नाम देखिन्थ्यो अघि उहाँ यतातिर फाइट गर्दै हुनुहुन्छ बिएक्स भर्सेस बिटिसी 2v3 को सिचुएसन पर्नेछ अनि एनपिटीले जिएमएनलाई उतातिर दोस्तै पारिसकेको छ जिएमएनको एकजना ब्रो नक्ड आउट हुनुहुन्छ आदित्य ओपी ब्रदर हि इज हियर नक्ड आउट सहाराको खोजीमा हुनुहुन्छ भने अब यहाँनिर एनपिटी सिक्बो एनपिटीले अघि निकै नै राम्रो प्रस्तुति गरेको थियो भने एनपिटी अब यहाँनिर एनपिटी ब्रोले जिएमएन आदित्य ओपीलाई रिभाइभ गर्दै हुनुहुन्छ क्या अपोनेन्टलाई रिभाइभ गर्न मिल्दैन भन्ने कुरा ब्रोले बिर्से जस्तो छ अफ्टो हेऱ्यो त के गर्दैछन् केटाहरूले अरे ओके ठिक छ म अफ्टोतिर पनि लानेछु र एनपिटीले अफ्टोले धमाधम हानिरहेका छन् अफ्टो क्लाइन्टहरू कहाँ छन् कि यहाँ देखि खोज्नै कस्तो गाह्रो भइरहेछ भनेको अफ्टो यहाँनिर जिएसतिर हो यतातिर पो रहेछ त नि ल अफ्टो क्लाइन्टलाई हेरौँ मनै हुन्थ्यो भने अफ्टो क्लाइन्टलाई म देखाउने नै छु अफ्टो क्लाइन्ट यसै गरी पिस आउट अफी नगर्नु भएको जिएसबाट ओहो यहाँनिर जस्तै लडाइँ परिरहेको छ अफ्टो प्रन्सु अनि ओहो म के गरौँ के गरौँ भइरहेछ हो लै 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 अफ्टो यहाँनिर रिभाइभ भइरहेको हुनुहुन्छ भने यहाँनिर जिस यसै गरी जिएस एके 56 पनि ब्रो सिद्धिनु भएको छ अफ्टो प्रन्सु ब्रो पनि नकआउट हुनुभएसँगै अफ्टोको सबैजना क्ल्यानहरू अफ्टोले जिएसको सबै क्ल्यानलाई चाहिँ ध्वस्तै पारिसक्नु भएको छ र अफ्टो क्ल्यानको एकचोटि हेरौँ किल्स टोटल टिम किल्स रहेको छ 4 र 3 किल्स अघि रहेको थियो हाम्रो कोब्रोको 3 किल्स रहेको छ अफ्टो अफ्टो प्रन्सुको भने 1 किल रहेको छ अफ्टो र्याग्नार ब्रोले लास्टमा फिनिस गर्नुभएको थियो बिटिसीको 2 प्लेयर्सले म्याप डाउन गरेको थिएन डाउन गरौँ है रे सही सही यो कम्पिटेटिभ क्ल्यान भर्सेस क्ल्यान ब्याटल हो गाइस म्याप चाहिँ डाउन गर्नुपर्छ सबैले म्याप डाउन गर्नुभएन भने स्वतः रुमबाट अटोमेटिक किक आउट हुनुहुनेछ है सबैजना
र यहाँ गरी टिएमटीसँग फाइट परिरहेको छ, यहाँनिर डोप भर्सेस टिएमटी, डोपतिर जाउँ भन्दाखेरि मिल्दै मिल्दैन, डोपले यसरी टिएमटीलाई फिनिस गरिसकेका छन्, टिएमटीले के अरे टिएमटीले सी सेभेन एसलाई चाहिँ फिनिस गरिसकेका छन् भने कता छन् त टिएमटी क्लानहरू? यतातिर छन्, मैले डोप भर्सेस टिएमटी देखिरहेको थिएँ, उल्टो देखिरहेको थिएँ, मिस्टेक देखिरहेको थिएँ, आइएम सरी। धेरै टिम भएर धेरै ठाउँ एकैचोटि फाइट पर्दाखेरि कन्फ्युज हुन्थ्यो भनेको महाकाटक अड्की हो यार, ल आलु जस्तो जिन्दगी। टी नाइन्टिज हेरौँ तर ब्रो, अब हेरे हेरै भयो, अब त यति तनाव दियो यार, अब एकचोटि इन्भर्टर रिस्टार्ट गर्छ है साथी, आइएम भेरी सरी। अब के हार्नु, यो यस्तै छ आलु जस्तो जिन्दगी होइन, पब्जी मोबाइल महाकाटक्स खेल्नलाई इम्युलेटर बनाइदिएछन्, यस्तो ह्याङ पनि गराइदिएछन्, फेरि इम्युलेटर कि त ह्याङ नरहनु, पोर कमेन्टरी रे। अब ठिकै छ, म कमेन्ट्री सुधार्ने प्रयास गर्छु, चिन्ता नगर्नु, अलिकति यहाँ ऊ भइरहेछ के मिडिया मैले पोर कमेन्टरी त भइहाल्छ नि, होइन कि कसो, चिन्तै नगर्नु, अब राम्रो कमेन्टरी गर्ने प्रयास गर्छु है त अनुराग बरु, नो पिरो बलम, नो पिरो बलम, मिडिया मैले नो नो पिरो बलम। अलिक रुम्बी त छिर्न मिले चाहिँ हुन्थ्यो, अलिक त्यसो कमेन्ट्री हान्नु हुन्थ्यो महाकाडक्स। आलु जस्तो जिन्दगीमा खुइलेको तालु जस्तो जिन्दगी भयो महाकाडक्स, हैट इन्टर म्याच अगेन आइछ, ओके लगाइसक्यो, रुम्बी त छिर्न मिलेको छ, म रुम्बी त छिर्न मिलेको अवस्थाले यहाँ फेरि मेसेन्जरमा कल आइरहेको छ, ड्याम कि ड्याम लगाएर कृपया कल नगरिदिनुहोस् भन्न त मिलेन, आफ्नै पिता श्रीको कल आएको थियो। हेरा हेरै रिस्टार्ट रिस्टार्ट गर्दैछु बरु, पिसी ला पिसी ला हागो पिसीले हगो भनेको मिडिया मैले के भयो, म त बुझ्दै बुझ्दिनँ, यहाँनिर पिसी गेमहरू मजाले चल्छ साथी हो, यो इम्युलेटर भएर मात्र यसमा प्रब्लम आएको भन्दा भन्दै E5 यहाँनिर जस्तै फाइट परिरहेको छ, ड्याम कि ड्याम लगाएर ड्याम कि ड्याम यहाँनिर पनि फाइट परिरहेको थियो, अब एसटिएर र यहाँ हाम्रो टिम नम्बर 12 बिच फाइट परिरहेको छ, टिम नम्बर 12 E5 हुनुहुन्छ, एसटिएतिर हुनुहुन्छ भने यहाँनिर अलिकति यतातिर के हो यो, ए ओके एसटिए इज र अडेसियस, अडेसियसलाई नक गर्दै इजले इजलाई चारैतिरबाट घेरेका थियो भने इज पनि नकड भएका छन्। एसटिए भर्सेस E5 दोस्तै दोस्तै, मार मार केटा हो, मार एकअर्कालाई मार, र एसटिएबाट दुईजना बाँकी, E5 दुईजना बाँकी, इमर्सी के अरे इमर्सी रे नोमर्सी, नोमर्सी बरुको लास्टको फिनिसिङ उजी सर्ट, र अनि यसै गरी कडा कडा फाइट परेको छ भने युएनडी M4 ब्रो, M4 AMFO M4 यता ब्रो नकआउट हुनुहुन्छ, युएनडी अनु ब्रो त्यतिर हुनुहुन्छ, ल है राम्रो छ ब्रो, धन्यवाद धन्यवाद धन्यवाद, उहु दामी दामी, UND एकजना मात्र बाँकी हुन्छ अनुप ब्रदर, अब अनुप ब्रो मात्र एकजना बाँकी हुन्छ, B42 क्लानसँग उहाँलाई 1v4 सिचुएसन छ जस्तो लागिरहेको छ मलाई, ओ ब्रो लेट्स गो ब्रो, कम अन ब्रो यु क्यान डु इट म्यान, रिभाइभ गर्न थाल्नुहोस् अथवा रिभाइभ गर्न थाल्नुहोस्, लेफ्ट आइसक्यो लेफ्ट आइसक्यो लेफ्ट आइसक्यो, ओ दामी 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 दामी, एकएम UNSPमा थिएँ ब्रो तर सक्यो, किन यस्तो ह्याङ हो रे, यो इम्युलेटर भएर ह्याङ हो कि, इम्युलेटर हो त्यही भएर ह्याङ हुन्छ महाकाडक्स ब्रो, कस्तो अनुहार रातो आएको कि वेब क्याम, के आलु जस्तो क्यामेरा हो यो। यसै गरी B42 साथीहरूले फिनिस गरिदिनु भयो हाम्रो UND क्ल्यानलाई होइन, र अब यसै गरी अर्को फाइटतिर हामी जाने प्रयास गर्नेछौँ, र यहाँ MYB नजिकै फाइट परिरहेको अवस्था छ, MYB पुसी क्याट केटाहरू बोलिरहेछन् हौ गेममा, अल गरेर नबोलाम न साथी हो, अल गरेर नबोलाम न हो साथी हो, के भन्दैछन् महाकाडक साथीहरू, म त बुझ्दै बुझ्दिनँ हौ, अलमा राखेर के भन्नुहुन्छ, हेलो मिस्टर रञ्जन ब्रो बिग फ्यान भन्नुभएको छ ब्रो, म पनि बिग फ्यान है बोरोको, वेलकम छ है मेरो स्ट्रिममा, सबैलाई वेलकम छ, यहाँनिर ड्रप परेको थियो अघि, ड्रपमा हेर्न बिर्स्यो कि मैले हेरिसकेँ कि हेरेँ होइन, ड्रप त भिकेन्डीमा पो हेरेको त मिरामारमा हेरेको होइन, अग्र एटेक्स ऊ दामी, ल ड्रप कडी कडी ड्रप परेको कडी ड्रप, अब अर्को फाइट पर्ने सम्भावना कहाँ छ, जोन परेको छ बिचतिर ठ्याक्कै बिचमा त होइन, तर यहाँनिर अलिकति यसो गोली चलेको देखिन्छ, गोली चलेको देखिन्छ, गोली चलेको सुनिन्छ, MYB र TMT बिचमा अलिकति फाइट पर्ने सम्भावना पनि देखिन्छ, तर यहाँ लङ डिस्टेन्स फाइट मात्रै हुन्छ भयो भने, ओके हाम्रो MYB TMTबाट एकजना क्लाउन्ड्रो मात्रै बाँकी रहनु भएको छ भने उहाँलाई अरू एनिमीले अलिकति उताबाट हेर्ने सम्भावना अलिकति छ, उहाँलाई ट्याप्प लगाएर पक्रिने सम्भावना छ। गाइज स्ट्रिम अलिकति थोरै डिले छ, यो 10-15 सेकेन्ड डिले होला, फेसबुकमा 5 सेकेन्ड डिले होला, र युट्युब र फेसबुक दुइटै एकचोटि गर्दाखेरि अलिकति 10-15 सेकेन्ड डिले भइरहेको जस्तो मलाई लागिरहेको छ बरी, लै लै अब यसै गरी MYB साथीहरूलाई धेरै रेस्पेक्ट गरियो, अब जाउँ हामी यतातिर NPT GMNतिर, GMN लल GMN उमु एस कि उमेश उमेश होला खै जियोस्, अनि GMN आशिष, यसै गरी यहाँ तिनजना बाँकी, GMN आदित्य ओपिब्रो दोस्तै, ल 5 को गोली मार गर्नुभएको छ उहाँले साथीलाई,
आई गट सप्लाइज भन्दै आउँछ अहिले मोली भन्नु है कुन टिम हो अलमा बोल्ने आई विल गिभ बिहान होइन कुन टिम हो भन्ने थाहै भएन क्या ब्रो थाहा भएको त मैले भनिहाल्थेँ नि कुन टिम हो अलमा बोलेको भनेर एकचोटि उसमा लेखिदिनु पऱ्यो कि अनि अलमा चाहिँ कृपया कोही पनि नबोल्नु होला भनेर लेख्नु पऱ्यो डिस्काउन्टमा मैले यसरी लेख्छु है त स्ट्रिमलाई अलिकति डिस्टर्ब हुन्छ त्यस कारणले साथी अलमा कोही पनि नबोल्नु होला है मिडिया मैनी भन्ने मलाई लैरहेछ बिटिसीले उतातिर फिनिस गरेको अवस्था बिटिसीले कहाँ गयो बिटिसी यहाँ हो बिटिसी र बिएक्स भर्सेस यहाँ तरी चलिरहेछ बिएक्सका मिलन ब्रो पुरै नक्ट आउट हुनुहुन्छ हाम्रो बिटिसीको एउटा के अरे अलिकति के कलर किल इफेक्ट के हुन्छ त कलरफुल गनले र बिटिसी मारियाले हान्ने कोसिस गर्दैछन् बिएक्स ब्लड हन्टरलाई तर पनि नक भएका छैनन् अब यहाँनिर 2v2 को सिचुएसन परिरहेको हो कि 1v2 हो मारिया एक्लै सबै ओ हो हो यसै गरी बिटिसी क्ल्यानलाई ध्वस्तै पारेका छन् हाम्रा बिएक्स क्ल्यानहरूले बिएक्स साथीहरूले बिटिसीका दुईजना मारिया र सुबु हुनुहुन्थ्यो उहाँहरूलाई मारिसकेका छन् मारियालाई मारिदिया भने जस्तै भयो होइन मारियालाई मारिदिया भने जस्तो भयो भनेको अब यहाँ ड्रपमा के पऱ्यो डिबिएस परेको छ कसैलाई पनि मन नपर्ने गन डिबिएस अब यतातिर ब्रोलाई रिभाइभ गर्न अझै पनि पुगेका छैनन् कोही पनि म्याकाडक्स रिभाइभ गर कोही साथीलाई रिभाइभ गर छिटो छिटो भनेर अब रिभाइभ गर्न गयो है ओके आई विल भन्नुभएको छ ओके धन्यवाद ब्रो अनि अब यहाँनिर एनपिटी आङ्गोस एनपिटी स्वयं साथीहरू बक्की चढेर अगाडि बढ्दैछन् म्यापमा अझै पनि फाइट कतै परिरहेको छैन एकछिन यतैतिर देखाउँ होइन जिओमेन र एनपिटी निकै निकै नजिक छन् एकअर्कासँग टिम नम्बर 16 र टिम नम्बर 25 तर अब अझै पनि कसैले एकअर्कासँग फाइट खेल्न अझै ऊ इनिसिएट गरेका छैनन् क्या फाइट खेल्न सुरुवात गरेका छैनन् अलिकति फाइट खेल्न सुरु गरेर बुरुहरू फाइट खेल्न फाइट खेल्नुपर्छ हान्नुपर्छ एकअर्कालाई होइन ज्याम कि ज्याम हान्नुपर्छ त्यो हो नि त कुरो है लै बढी लै लै नयाँ साथीहरू हुनुहुन्छ भने भन्नै पर्दैन होला लाइक सेयर सब्सक्राइब ठोकिदिनुहोस् चट्ट सिद्धार्थ चौधरी ब्रो न्यू फलोअर भनेर आएको छ माथि स्क्रिनमा तपाईँहरू पनि त्यस्तै गराउन चाहनुहुन्छ भने फलो हान्नुहोस् होइन सब्सक्राइब गर्नुहोस् चट्ट लाएर यहाँनिर अब एनपिटी साथीहरू अलि टाटाडा हुनुहुन्छ जिएमएन ब्रोहरू के गर्दै हुन्छ लोल्स ब्रो यतातिर हुनुहुन्छ मस्त आशिष ब्रो पनि मस्त उमुएस ब्रो पनि मस्त सिक्स एक्स लगाउँदै अब यसरी हामी जोनमा जाउँ को कोलाई हेर्न चाहनुहुन्छ भन्नु है यो बेलामा देखाउँछु फाइट नपरे बेलामा फाइट परे बेला चाहिँ फाइटतिर देखेर आउँछु पुसी क्याट एमवाइबी पुसी क्याट एमवाइबी टक्सिक पुसी अबि नाम पनि के हाल्छ नौ साथीहरूले एमवाइबी भ्याक्सो एमवाइबी डेल्टा हेरि मैले नाम पनि के हालेको पढ्नै लाज लाउने गरेर होइन त्यस्तो लाजै लाउने नाम त नराख्नु न गाँठी अब यहाँबाट कहाँ जाने भन्दाखेरि यहाँनिर ड्रप निर फाइट परिरहेको रहेछ ओहो यहाँनिर फ्लेयर ड्रप आइरहेको छ ए थित्न माकाडक थित्न थिचे पनि देखाउनु अम र ग्रोजा रहेको रहेछ यहाँनिर अनि आरटिएफ क्ल्यान र हाम्रो एपिएस बिचमा अलिकति झगडा परिरहेको अवस्था छ ड्रप लुट्नको निमित्त आरटिएफ भर्सेस एपिएस र यसै गरी एनपिटीले जिडब्ल्युएमको उमेशलाई नगरिसकेका छन् भने एपिएस र आरटिएफ बिचमा निकै नै लङ डिस्टेन्स फाइट परिरहेको छ है कत्रा लङ डिस्टेन्स फाइटअपहरू त होइन कि कसो मिडिया मैले लङ डिस्टेन्स फाइटअपहरू बढी लै लै होइन यतातिर अर्को फाइट परेको छ मार्बल्सहरूसँग मार्बल्स भर्सेस एपिएस औ या मार्बलले पनि एपिएसलाई हान्दै आरटिएफले पनि एपिएसलाई हान्दै बिचरा एपिएसलाई कसैले पनि देखि छैनन् सबैले हानिरहेका छन् एपिएसलाई दुईतिरबाट आरटिएफ साइनरले एपिएस साइनर आरटिएफ स्वाटले एपिएस साइनरलाई नगरिसकेका छन् भने अब जाउँ हामी एपिएस साइनेट ब्रो नक भएर उन नजरबाट संसार कस्तो देखिन्छ त ओके ब्रोलाई नक मात्रै होइन ब्रोलाई पुरै नै यहाँ पेट दुखिरहेको अवस्था छ पुरै पेट दुखेर डाइरिया काण्ड हुनसक्छ यहाँनिर हातले पेट समाइरहेका छन् चट्ट उताबाट एपिएस लिम ब्रोले उतातिर हेर्दै हुनुहुन्छ हाम्रो म्यारबल्स टिमतिर र फ्लेयर छानामा अड्केकोले आरटिएफलाई निकै नै तनाव परिरहेको छ भने आरटिएफलाई पुस गर्न आइरहेको छन् आइटिएसओपी क्लानहरू र आरटिएफ सर्टबाट जस्तै जस्तै प्याटफुट प्याटफुट हानेका छन् आइटी सो विशेष ब्रो नाम पनि विशेष उनको हानो हनाइ पनि विशेष भएको छ विशेष हनाइ एसटिआर बिरालोले डोप स्याडोलाई नगरिसकेका छन् यहाँनिर भने एसटिआर बिरालोले डोप स्याडोलाई मारि पनि सकेका छन् त्यो हामी समाचारमा देख्न सक्छौँ ब्रेकिङ न्युज भन्दै आइरहेको छ यहाँनिर भने अब आरटिएफ निमो वाइटिएतिर आरटिएफ भर्सेस आइटिएसओपी लेट्स सी कसले कसलाई हान्छ र कसले कसलाई हानेर कसले कसलाई मार्छ कसले जित्छ कसले को माथि विजय आचार्य एनपिटी किल बोय हो पी किल बोयलाई यहाँ जिएमएनले नगरिसक्नु भएको छ भने एकचोटि जाउँ एनपिटी र एनपिटी र उहरूको फाइटतिर जिएमएनको फाइटतिर किनभने यहाँनिर कोही मरेन यतैतिर मात्रै नकडाउन भइरहन्
एनपिटीले जिडब्ल्युएन रहेछ, मैले एमएन भनेको ए एउटा एमएन दुइटा एमएन दुइटा डब्ल्युएन, वाट इज दिस, म कन्फ्युज, जिडब्ल्युएन भन्ने कि जिएमएन भन्ने, र यसै गरी एनपिटी सिकबोयले यसै गरी फिनिस गरिसकेका छन् जिएमएन जिडब्ल्युएनहरूलाई, र एनपिटीहरूले यहाँ राज गर्न सफल भएका छन् भने एकचोटि जाउँ ड्रपतिरै, यहाँनिरै परिरहेको छ फाइट, फाइट परिरहेको छ चेन्ज गरेर आइटिएस ओपी विशेष ब्रु किङ ब्रु किङ ब्रु राजा ब्रु पुरै राजा ब्रुले पुरै रजाइ गर्ने अवस्था कि साँच्चै उनले रजाइ गर्छन् त, लेट्स सी। यसै गरी अब यहाँनिर अगाडि बढ्दैछन् आइटिएसओपी विशेष विशेष ब्रो विशेष तरिकाले अगाडि बढ्दै उनले त गाडी फुटाउने कोसिस गर्यो भने त गाडी सायद त्यो अलरेडी बिग्रिसक्यो गाडी होला, त्यस कारणले केही भने आरटिएफ निमो आइटी ब्रो हेल्थ अलिकति कम छ, अलिकति थोरै रोटेट गर्न खोज्दैछन् भने आरटिएफ पोइट्रिक्स निमो र स्वाटहरू गाडीमा अगाडि गाडीमा जोनतिर जाने प्रयासमा छन्, के अरे जुनतिर जाने तयारीमा छन्, जुनतिर जाने तयारी भइरहेको छ। यहाँनिर आरटिएफ आइटिएसओपीहरू चाहिँ यत्तिकै फायर गरिरहेका छन्, अब हाना हाना स्प्रे हाना स्प्रे हाना रे हाना रिलोड गर्दै 31 गोलीमा रिलोड गर्दै हानिरहेका छन् उनले, ओके होइन नि त हो 30 गोलीमा रिलोड गरिरहेका छन्, हो गोली सकाएर रिलोड गर्छन् तर हो नि त अब जाने भएपछि रिलोड गर्ने भयो, ठिकै छ। अब त्यसपछि अब जोन कहाँ पऱ्यो हामी हेरौँ, जोन यहाँनिर ऊ बिएक्स ब्लड हन्टर बिच बिएक्स ब्लड हन्टर र को एसटिआर बिएक्स र एसटिआर बिचमा अलिकति फाइट परेको छ, लङ डिस्टेन्स फाइट परेको छ, ड्याम कि ड्याम मिनी फुटले हान्दैछ टुकी सम्राट आइजेल, हेलो टुकी सम्राट आइजेल ब्रो टुकी टुकी क्ल्यान्डको टुकी ब्रो होइन त, वेलकम वेलकम है वेलकम एसटिआर स्पाइक ब्रो दोस्तै खाए नक पनि भयो, बिएक्स मिलनले एसटिआर स्पाइकलाई दोस्तै पाएर फिनिस पनि हानिदिइसकेका छन् भने, अब बिरालो ब्रो के गर्दैछन्, M416ले अलिकति स्प्रे दिँदैछन् उतातिर, M416 को स्प्रे चट्ट चट्ट स्प्रे, र यहाँनिर क्यास्ट्रो एसटिआर क्यास्ट्रो ब्रो पनि यता हुनुहुन्छ, एमआइबी भ्याक्सो ब्रोले आफ्टर रग्नारलाई पनि यतातिर नगरिसक्नु भएको छ, अब जाउँ यतातिर अफ्टो क्लाइन्टतिर एमआइबी र अफ्टोतिर यहाँनिर फाइट परिरहेको अवस्था, एमआइबी पुसी क्याट आइटिएसओपीले एपिएस रुल्स ओपीलाई दोस्तै पारेका छन् भने, अफ्टोका रग्नार ब्रो नगएका थिए सायद रिभाइभ भइसकेका छन् होला टिममेटहरूबाट, र यहाँ स्मोक प्रहार भइरहेको छ, सानो कोठामा पनि स्मोक धुवा धुलो प्रदूषण गरिरहेका छन् साथीहरूले, वातावरण प्रदूषण भयो के हावा प्रदूषण एयर पोल्युसन भन्छन् त्यो भइरहेछ यहाँनिर, अप्टो फ्रन्चु यतातिर अप्टो रङ्गर यतातिर बुद्ध यतातिर भनेपछि एपिएस र आइटिएस बिचकै फाइटतिर लगाउँ जस्तो लागिरहेको छ मलाई, यहाँ टुक्क टुक्क एपिएस लिम ब्रोलाई पनि जस्तै पारेको छन् भने, एपिएस साइनेट ब्रो र फुडी बाँकी छन् रुल्स ओपी चाहिँ नगइसकेका छन्, अब गाडी पड्केर मर्ने सम्भावना हुनसक्छ यहाँनिर, ओ हो गाडी पड्क्यो, गाडी पड्केर पनि अब कोही पनि केही भएन, गाडी पड्केर गाडीको कभर लिँदैछन्, जोन बाहिर छन् आइटिएसओपी, एपिएसलाई अलिकति फाइदा छ जोनको, मैनी एपिएसलाई फाइदा छ है जोनको, इट्स ओपी भुके भुके ब्रो, अर्को कभर के अरे अर्को कभर भने अर्को फ्ल्याङ्क हुन्छ के हुन्छ अरे फ्ल्याङ्कै हुन्छ होइन, अर्को एङ्गलबाट फ्ल्याङ्क गर्दैछन् उनी चट्ट पछाडिबाट, उनको झोला चाहिँ मेरो जस्तो रहेछ गाइज, मेरो नि यस्तै झोला छ, अब यहाँनिर जाउँ, यहाँनिर एउटा राम्रो फ्ल्याङ्क हान्छ जस्तो लागिरहेको छ ब्रोले, आइटिएस ओपी ब्रो यतातिर जेस केटाहरू जोनमै छन् चट्ट जेस, टेन्सन सेन्सन केही छैन, भुके ओपी ब्रोको एउटा फ्ल्याङ्क हानेको थियो गाडी फुटाउँदै, गाडी नफुटाउँ कि अहिले यहीँ मारेर आफैले त्यो गाडी चाहिने सक्छ जोनमा जानु, अनि फेरि फर्स्ट एड हान्दै जाँदै फर्स्ट एड हान्दै जाँदै हुन्छ फेरि, त्यही भएर यो गाडी फुटाउन नपर्ला अहिले, त्यही भएर नफुटाएकै ठिक, एनिमी जान थाल्यो भने चाहिँ फुटायो हुन्छ बल्ल होइन, इट्स ओपी विशेष इट्स ओपी किङ इट्स ओपी फ्री केतातिर एपिएस साइनाइड एपिएस रुल्स ओपी एपिएस फुट यतातिर रुल्स ओपी बल्ल बल्ल रिभाइभ भएका थिए रुल्स ओपी र फेरि पनि नकड भइसकेको छ भने, आइटिएस ओपी किङ पनि नकड भएको छन्, एपिएस फ्रिक आइटिएस ओपी फ्रिक क्लियर उनले रिभाइभ गरिरहेका छन्, यतातिर ग्रेनेड प्रहार भयो भने निकै नै राम्रो के हुन्छ यहाँ निकै नै राम्रो गेम प्ले हुनसक्छ होइन, गेम प्ले भन्न आएन कि, भाँकाडक्स ओपी भुके ब्रोले एपिएस साइनाइडले पछाडिबाट हान्न खोज्दै पुरै ब्याक सट, अरूले हेडसट हान्ने प्रयास गर्छ भने ब्रोले ब्याक सट हान्ने प्रयास गर्दै र एपिएस साइनाइड ब्रोलाई जस्तै पारिसकेको छ, जस्तै होइन उनले नकै गरिसके, यहाँनिर इट्स ओपी ब्रो एपिएसको फाइट देखाइरहेको छु मैले है त गाए, इट्स अरू फाइटमा देखाउँदै छैन, भुके ब्रो त्यहाँबाट भुक्दै अगाडि बढ्दैछन् भने यहाँबाट एपिएसबाट बाँकी फुडी मात्रै, यसै गरी फुडी पनि जस्तै भइसँग इट्स ओपी ब्रोले राज गरेको छ एपिएसमाथि, यहाँनिर एफ टू क्ल्यान बिच पनि फाइट परिरहेको छ, त्यतिर एफ टू एफ टू एफ टू एफ टूले पनि फाइट गरिरहेका छन् ल है, यहाँ जस्तै फाइट भइरहेको छ, एफ टू घोस्टले प्याट पुट्टा हान्दैछन् कसलाई हान्दा छन् थाहा भएन, एफ टू आर्जन ब्रो त्यतिर छन्, एफ टू आर्जन ब्रो के भयो साथीहरू यसरी नबोलाउँ न, अलमा नबोलाउँ न प्लिज यार,
मिरियम मैनी साथी हलमा नबोलम न गाँटे हलमा नबोलम होइन कि कसो अर्कोले हान्ला नि स्नाइपर अर्कोले हान्ला स्नाइपर हान्ला एकएम हाने नजिकै आवाज आइरहेको थियो भनेपछि कतै अप्टर क्ल्यान त होइन नि एकएमको होइन त्यो साउन्ड के को साउन्ड थियो त्यो यहाँनिर एक्सपेक्टेड गरेको छु मैले यहाँनिर चट्ट ड्रपमा हग रहेको छ यहाँ ड्रपमा इफाइभ अडे सिएस इफाइभ एक 79 त्यतिर हुनुहुन्छ भने म एकछिनमा यहाँ कल आएको छ अलि एकछिनमा कल गर्छु भनेर अलि एकछिनमा कल गर्छु भनेर यहाँ लेखेँ ओके इफाइभ एके 79 यतातिर हुनुहुन्छ भने एनपिटीहरू साथीहरू टाढा टाढा हुनुहुन्छ अलिकति यहाँनिर जोन परेको छ यतातिर 23 अफ्टोर र एमवाइबी जोन बाहिर पनि लडेर बसिरहेका छन् अफ्टो प्रन्सु अफ्टो रङ्नर जोनले खाइदियो प्रन्सु र दाई ओपे यतातिर छन् ओके त्यसपछि अनि अफ्टो दाई ओपे यतातिर हुनुहुन्छ भने उहाँलाई पनि जोनले खाने सम्भावना एमवाइबी भर्सेस अफ्टो दाई ओपी अफ्टो प्रन्सुलाई पनि जोनले नकआउट गरिसकेको छ र प्रन्सुलाई जोनले खाइसकेको छ हेलो हेलो हलमा को छ ब्रो हलमा नबोलम न हेलो यो एसकेएसले कुन मान्छे मरेको एसकेएसले मरेन के एसकेएसले हान्दै थियो एकतिरबाट अर्कोले चाहिँ मरे यो केटाहरू यहाँ उयो रहेछन् भने T90 भन्दै हुन्थ्यो त्यो अर्को फाइटतिर जाम कि अब जोनले मर्छन् होइन एफएफ काका ओपी एसटिआर बिरालोले बिएक्स ब्लड हन्टरलाई मारेको छन् एफएफ काका ओपी यहाँनिर फाइट परिरहेको छैन अझै ल ल ल यहाँनिर टुवेल्भ नम्बर टिएमटी कुन टिएमटी द मानियाक ट्रुप्स भन्ने ल है टिएमटी हो भोइसमा के हो हाम्रो युवानीको लागि ओपी ब्रो एकचोटि हेरिदिनु पऱ्यो है भेटिरहन्छ मोर्टल टक्सिक हो ब्रो मोर्टल टक्सिक यहाँनिर अब आरटिएफ पोइटिक्सहरूले यहाँनिर मिनी पोटिनु प्रयोग गरिरहेको छन् 13 टिम एमआइबीले यहाँनिर फिनिस गरेका छन् साथीले एमआइबी ब्रोले अफ्टो दाई ओपीलाई फिनिस गरे चट्ट लगाएर यसै गरी जोनले उनलाई बचाउन सक्ने छैन उनी फेरि किन लुटिरहन् जोनले नबचाए पनि अब बन्डाज ल बन्डा छिटो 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 210 बाँच्यो बाँच्यो उइ अलिकतिले मरे हाम्रो एमआइबी टक्सिक पुसी ब्रो एकछिन चिल गरेर बस न अन टेबल T90 असुरा ब्रो यतातिर हुनुहुन्छ ओके भनेको आइओपी ब्रो कन्फर्म चाहिँ छैन तर शङ्का मात्रै लाग्यो किनभने त्यही भनिरहेको थियो कुरा गर्दाखेरि होइन भनेपछि आकाश भन्ने कसैको नाम छ त यहाँनिर एकचोटि चेक गरिदिनु है ओके सानो भने रित्तो कभरमा बस्न प्रयास गर्दैछन् भने टी नाइन्टीहरू तोबी अगाडि बढ्दै T90 24 हाम्रो बिएक्स क्लान लान कोसिस गर्दैछन् र एफएफले यसै गरी मिस्टर भेलकाइरीलाई हानेको छ ग्रुट र भाइपरले एफएफ जुनियर र यसै गरी मिस्टर ग्रुपले फिनिस गरेका छन् एफएफ क्ल्यानलाई मार्बल्सले र हाना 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 यस्तो क्लियर सर्ट छ यार ए हानिरहेको रहेछ नि ब्रो साउन्ड मात्रै नआएको साउन्ड मात्रै नआएको रहेछ हान चाहिँ हान्डा छन् हाम्रो 7 किङ म्याग म्याडलाई ओहो लै है लै है लै है यहाँनिर परिरहेको छ 24 1v4 परिरहेको छ हाम्रो टिम नम्बर 24 BX 7 सी किङ म्याड किल्स 3 टिम किल्स 5 रहेको छ हस् गुड मर्निङ भनेछ मिडियम मोइन हेलो ड्याम्ना के छ भने हन् भाइपर बरु के हुनु ड्याम्ना खबर मेरो त ठिकै छ नि त होइन यहाँबाट डिस्कर्डको डिएम हेर्ने ओके हुन्छ म हेर्छु यहाँनिरबाट चट्ट लाएर ओहो दोस्तै दोस्तै आने दोस्तै T90 असुर T90 असुर डिस्कर्ड डिएम त हेरे तर स्पिकर चाहिँ अफ गर्नु भनेको आई ओके गाडी फोड भनेको कसले हो सेटिङमा गएर अहिले पछि गर्नुपर्ने छ अहिले होइन रहेछ इफाइभ एके 79 अगाडि बढ्दैछन् यहाँनिर अब जोनमा को को छन् त भन्दाखेरि जोन रोटेसन अब स्क्रोल मेरो गर्नै मिलिरहेको छैन अर्को माउस ट्राई गरौँ एकचोटि
ओके यसै गरी यहाँनिर म्यापमा देख्न सक्छौँ हामी, म्यापमा देख्न सक्छौँ यहाँनिर दोस्तै फाइट परिरहेको छ साथीहरू बिचमा। ओ या र इके E5 AK-79 ले एनपिटी सिक बोयलाई नक गरिसकेका छन्। लोरिज भयो राइटबाट, लोरिज भयो एके आकाश ब्रो त होइन E5 क्लानहरू पनि बोलिरहेको जस्तो लागिरहेको छ हाम्रो वानीको लाइभ प्रेक्षक हेरिदिनु होला कि होइन होइन होला। ओके आकाश ब्रोले ग्रेनेड के हानिरहेका छन्, चट्टा लगाएर फाइट परिरहेको छ यहाँनिर। टिम यु जस्ट सब्सक्राइब, थ्याङ्क यू भेरी मच फर सब्सक्राइबिङ। नुब नुबी नेप गेम पेपर पाँडे बुरु के छ मिडिया मैनी, पाँडे बुरुको के हुन्छ बुरु, खबर त ठिकै छ नि होइन, खबरै ठिकै छ। यहाँबाट बुटु टुटु एनपिटी किल बोइल एनपिटीलाई फिनिस गरेको छन् E5 सायद E5 अलमा बोलेको जस्तो लाग्यो। जयन्तीलाई खाना दिएको छ कि छैन न डाम्ना मिडियम मैनी, जयन्तीले त मजाले खाइरहेछ नि होइन, मजाले खाइरहेछ। एफएफ यु ओपी बुरो यहाँनिर हान्दै यहाँबाट चट्टा लगाएर T90 वर्षी एफएफ चलिरहेको छ। हाना हाना ब्रो हाना हाना ज्याम कि ज्याम, यहाँनिर T90 एकजना नकआउट हुन्थ्यो हाम्रो। तोबी ब्रो, तोबी ब्रोलाई रिभाइभ गर्दैछन्, दुईजना मिलेर एकचोटि रिभाइभ गर्न मिल्दैन, एकजना मात्र मिल्छ ल। र यसै गरी एकजना रिभाइभ गर्नतिर लागिसकेका छन् भने गाडी हो माथि राखेका छन्, हरभजन पनि स्योर भन्छ भनेपछि जोनमा अलरेडी भइसकेको टिमले कुरा गरे हो। ओके सायद E5 टिमहरू बोल्दै हुनुहुन्छ, अलमा गाइचर अलमा नबोलिदिनु होला आहा हा भन्दै हुनुहुन्छ छबिन पनि। हेलो वेलकम छ ब्रोलाई मेरो स्ट्रिममा मिडिया मैनी, वेलकम वेलकम। यहाँबाट एफएफले हान्दैछन् ज्याम कि ज्याम T90 हसुरा ब्रो पुरै नकआउट भइसकेका छन् एफएफबाट। र एफएफ ब्रो अब T90 अगाडि बढ्नुभएको छ भने T90 उताबाट E5 पनि हान्ने प्रयास गरिरहेका छन् र दोस्तै यहाँबाट हानिरहेका छन् साथीहरूले ज्याम कि ज्याम। यसै गरी पटाटाटाटाटा अफ भयो T90 धोबी मिडिया मैनीलाई अफ भयो, सक्यो नि सकिगयो नि त अब यति भएपछि आइटिएस ओपी बुरुबाट बाँकी बनेको किङ हो बुरु, एक्लै जोनमा छन्। ठिक छ ठिक छ E5 हो भन्दै हुन्छ किरा ब्रोले पनि, सही सही सबैले E5 भन्दै हुन्छ। पत्ता लगाएर बिहान हानु है गाइस, र बिहान हाम्रो हुन्छ होला ऊ ब्रोले बिहान हान्नुहुन्छ हाम्रो के अरे वान इगल आयो ओपी ब्रोले। तलबाट गाडी आयो E5 हानिरहेको छन् एफएफ काका ओपीलाई र जस्तै हानिरहेका छन्। यसै गरी गाडी फुटाएर पनि अलिकति नक भएन जस्तो लाग्यो, काका ओपी उतातिर छन् भने अर्को को छन् यहाँ तलतिर, अर्को यहाँनिर तल भएको भनेको को अबे यस्तो बेलामा फेरि यहाँ सर्दैन क्या। यु बोपी मात्रै बाँकी हुनु रहेछ, काका बोपी नकआउट भइसकेपछि यु बोपी ब्रो एक्लैले अब यहाँ फाइट खेल्नुपर्ने सम्भावना छ। फाइट खेल्दै अब स्मोक हान्दै साथीलाई बचाउने प्रयास, स्मोकमा बचाउन कहाँ हो सर। ओ हेलो ब्रो, हेलो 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 कुन हाम्रो टिम हो, हाम्रो टिम को हो बोलिरहेको फेरि अब यहाँबाट आरटिएफ E5 यतातिर एफएफ यतातिर। ओके अलमा नबोलम अलमा नबोलम गाइजहरू बिहान हुन्छ E5 ओडिसाले आरटिएफको रेडी बिआरलाई यसै गरी नगरिसक्छ छन् अडियस। E5 निकै नै राम्रो स्थानमा छ, हामी पनि खेल्न किराले खेल्न पाउँदैन अरे किरा अनुराग खेल नि त अब रेजिस्टर गरेर चट्टा लगाएर खेल, हामी पनि खेल्न मिल्छ न्यू गेमर ब्रो, त्यसको लागि रेजिस्टर गर्नुपर्छ अरबपति ब्रोको डिस्कर्डमा, तपाईँ गएर रेजिस्टर गर्न सक्नुहुनेछ। मेरो डिस्काउन्टमा पनि छिर्दै गर्नुहोस् अनि अरबपति ब्रोकोमा चाहिँ रेजिस्टर गर्ने है। पेड रेजिस्ट्रेसन र अनपेड रेजिस्ट्रेसन छ, पेडहरूले चाहिँ प्याकेज सिस्टम अनुसार धेरै खेल्न पाउनुहुनेछ, अनपेडले थोरै थोरै खेल्न पाउनुहुनेछ। र यहाँनिर दोस्तै फाइट परेको छ आइटिएस ओपी किङ र एफएफ क्लान बिचमा। आइटिएस ओपीले बाबा एफएफ काकालाई के गर्छन्, हान्छन् हान्दैनन्, यसै गरी आइटिएस ओपीले भ्याइदिइसकेका छन् एफएफलाई। ब्रो हिल गर हिल गर ब्रो हिल गर हिल गर्न भ्याउँदैनन् ब्रो, सिद्धिएका छन् प्लेसोनले। र यसै गरी अब यहाँनिर परेको छ E5 र आरटिएफ बिचमा फाइट, इजी इजी भन्दैछन् भनेपछि हाम्रो E5 नै बोलेको कन्फर्म भइसकेको छ। र आरटिएफ साथीहरू खोइ त देखाएँ नि त मैले यता देख्दैछन् है, ल स्मोक हान्दैछ है, ल मैले कम्पिटी दिनै पर्दैन, चट्ट ब्रोहरूले दिइरहनु भएको छ उताबाट होइन। E5 AK-79 हान्दैछन् आरटिएफलाई, एकचोटि हेरौँ आरटिएफ जेबी रेडी जेबिआर। डिस्कर्ड भनेको के हो ब्रो अरे महाकाडाक्स, तिमी मजाक नगर, डिस्कर्ड भनेको एउटा फेसबुक जस्तै एप हो जुन चाहिँ गेमर प्रोग्रामरहरूले युज गरेर हुन्छन्, सजिलो हुन्छ एकदमै रमाइलो हुन्छ सही हुन्छ मजा हुन्छ। निमो वाइटी ब्रो यताबाट फ्ल्याङ्क हान्दैछन् भने E5 ओडिसियसले निमो वाइटीलाई हान्ने प्रयास गरिरहेका छन् जस्तो लागिरहेको थियो। E5 क्लाइनलाई स्प्रेड गरौँ किनभने हाइटमा छन्, यहाँबाट स्प्रेड गरेर उनीहरूलाई स्प्रेड गऱ्यो भने पनि सहिलो हुन्छ मजा।
आकाशको अगाडि रे ए आकाशको अगाडि त्यही त मैले त भन्नाले यो माथिको आकाशको अगाडि हो कि भनेर हेरेको नि चट्ट लगाएर अब यहाँबाट ई फाइभ साथीहरू यताबाट हान्दै हुनुहुन्छ झ्याम कि झ्याम जोनले निकै नै साथ दिएको छ ई फाइभलाई नाइस जोन ई फाइभ एके 79 ओ नकआउट भइसकेका छन् भने अब यिनीहरूलाई पुस गर्न सजिलो भयो र ई फाइभ अडी चेस ब्रोले यतातिर पुरै रिभाइभ आउँदैछन् आफ्नो साथीलाई भने अब यहाँबाट आरटिएफहरू यस्तो अब स्मोक नआनिकन खुल्लम खुल्ला यहाँबाट अगाडि बढ्न सफल भइरहेका छन् यो यो सिरिज हेर्न मिल्छ त्यसमा अरे सिरिज हेर्न मिल्छ कसैले स्क्रिन सेयर गर्यो भने नत्र भने त मिल्दै मिल्दैन नि होइन निमो वाइडी प्रो पनि नगर्नु भएको छ अडिसियसबाट र रेडीले एकेलाई फेरि पनि हान्न अगाडि बढ्दैछन् जस्तो लागिरहेको छ एके ब्रो पुरै हिल गरेर तर डाँडाबाट खसे खस्या भएर नकआउट भएको नत्र सायद नकआउट हुन्थेनन् र अडिसियस भर्सेस ई फाइभ अडिसियस भर्सेस हाम्रो रेडी जेबिआर लै ल वान बी वानको सिचुएसन कसले खान्छ कसले खान्छ ठ्याक्कै कार पछाडि हिल गर्दैछ भनेका थिए ओके रेडी ब्रोलाई हान्दै अडिसियस ब्रोले र यसै गरी ई फाइभले जितिरहेको छ ल है गाइज ई फाइभले जितेको छ म्याचेस इन डेड हेसट्याग ई फाइभ लेखौँ गाइज हेसट्याग ई फाइभ अलमा मुख छाडिरहेछ बिहान गरेन भने अरूले पनि यस्तै गर्छ त्यही त हो नि डिस्कर्ड नभए भन्ने खेल्न मिल्दैन खेल्न त यस्तो हो एकजनाले डिस्कर्डमा आएर जोइन गरेर रेजिस्ट्रेसन गर्नुपर्छ डिस्कर्डमा डिस्कर्डबाट रेजिस्ट्रेसन सबै प्रोसेस डिस्कर्डबाट हुने हुनाले तपाईँ त्यहाँ जानुपर्ने छ है अब यहाँनिर हुनुहुन्छ ई फाइभ एके 79 किल्स 76 13 14 17 किल्स साथ ई फाइभ वान नम्बरमा हुनुहुन्छ गाइज हेसट्याग ई फाइभ जाओस् एकचोटि कमेन्टमा चट्ट लगाएर हेसट्याग ई फाइभ लेखिदिउँ अनि यहाँनिर यसै गरी सेकेन्ड पोजिसनमा हुनुहुन्छ आरटिएफ क्लान्सहरू आरटिएफ क्लान सेकेन्ड पोजिसनमा विथ 3 किल्स थर्डमा हुनुहुन्छ आइटिएसओपी विथ 3, 4, 5, 6 किल्स अनि फोर्थमा हुनुहुन्छ एफएफ क्लान्स 5 किल्सको साथमा फिफ्थ पोजिसनमा हुनुहुन्छ 1 किलको साथमा टी 90s र सिक्स्थ पोजिसनमा हुनुहुन्छ 3, 3, 6, 7, 8 किल्सको साथ एनपिटी क्लान्सहरू सेभेन्थमा हुनुहुन्छ मिस्टर भन्न आएछ हाम्रो मार्बल साथीहरू 2 किलका साथमा एट पोजिसनमा हुनुहुन्छ 5 किल्सका साथमा बिएक्स क्लान्सहरू र 9 पोजिसनमा हुनुहुन्छ 3 किल्सका साथमा F2 क्लानहरू TMTहरू यहाँ हुनुहुन्छ 2, 3, 4 किल्सका साथमा 10th पोजिसनमा MYB साथीहरू हुनुहुन्छ 4 किल्सका साथमा 11th पोजिसन अनि 12th पोजिसनमा देख्न सक्छौँ हामी यहाँनिर STR क्लान्स विथ 6 किल्स F2 क्लान्सहरू चाहिँ 3, 4, 5, 6, 7 किल्सका साथ 13th पोजिसनमा APS साथीहरू 0 किल्सका साथ 14th पोजिसनमा हुनुहुन्छ JD क्लान्सहरू 0 किल्सका साथ 15th पोजिसनमा हुनुहुन्छ डोप क्लाइनहरू पनि 0 किल्सका साथ 16th पोजिसनमा हुनुहुन्छ ए अनि जिएमएन जिडब्ल्युएनहरू 0 किल्सका साथ 17 पोजिसनमा हुनुहुन्छ 18 पोजिसनमा बिफोर 2 को 4 किल्स रहेको छ 19 पोजिसनमा बिटिसीको 0 किल्स रहेको छ 20 पोजिसनमा 0 किल्सका साथ युएनडीहरू 21 एसटिए क्लाइनको 0 किल्स 22 सी7एसको 1 किल र 23rd पोजिसन G7 को 1 किल भने अघिको गेममा एनपिटीले निकै राम्रो गर्नुभएको थियो भने अहिले चाहिँ एनपिटी साथीहरू 6th पोजिसनमा आउनुभएको छ होइन 6, 7, 8 किल्सको साथमा र अहिले फर्स्ट हुनुभएको छ ई फाइभ 6, 7, 8, 9, 10, 17 किलका साथमा ई फाइभहरू फर्स्टमा डिस्कर्ड नभए भने मिल्दैन गाह्रै छ नि डिस्कर्ड त के गर्नु मिडियामै नि त्यस्तै छ बरु तनाव छ डिस्कर्डमा छिर्नु पऱ्यो अरबपति कल्याण अरबपति बरुको डिस्कर्डमा पनि छिर्नु पऱ्यो होइन कि कसो अनि डिस्कर्डमा छिरेपछि सही मजा आउँछ नि होइन र हो नि त हे अब यसै गरी अर्को आइडी पासवर्ड आउनको लागि पनि म एक्चुली टिटिएम खेल्नुपर्छ जस्तो मलाई लागिरहेको छ लेट्स सी के भइरहेको छ त युजिङ अल माइक लहै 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 अब यहाँनिर अब एउटा लास्ट म्याच हुनेछ सायद त्यसपछि मेरो लाइभ स्ट्रिम पनि बन्द हुनेछ जस्तो मलाई लागिरहेको छ सानोक म्याप चलिरहने छ रेजिस्ट्रेसन भइरहेको छ त्यति जेल एउटा टिडिएम हान्दै गरौँ है गाइज ल है मिडियामै नि एकदम टिडिएम हान्दिउँ न होइन आरपीको मिसन छ भने कटाउनुहुन्छ टिडिएममा कि कसो इन एनी मोड भने हा क्लासिक मोड एनी मोडवाला कहाँ छ माकाडक्स छैन त आलु जस्तो जिचिओपी नारे थुप्रो जिचिओपी तपाईँ कमेन्ट ढिलो पढ्यो है केही छैन हल्का ढिलो हो त है जस्तो आइआइरह्यो Ta-ra-ra, ta-ra-ra.
इस्कारले बोक्दिन या कवर मी यो के आई कवर यू मी टु टीम म्याच लेट्स गो म्याच लेट्स गो सबै जना एकै ठाउँ हो त्यसै म लेख्न गए ला स्पीकर अफ गरे मैले Team has scored for the first time. No mercy. Okay. La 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 la. Target down. Mar di ale maakadox. हेर त्यहाँ टाढाबाट दौडी दौडी आएको यसलाई मार्नको लागि भनेर आलु जस्तो जिन्दगीमा ठिक छ नो प्रब्लम नो प्रब्लम अब यतातिर जाम सर्टगन युज गर्छन् म पनि गर्थ्यौँ खबर मे म्यान ओरेक्स लागेको छ छ सबै छन् न टु नम्बर लौ टुनरसँग नठकिया भयो अलिकति राम्रो हुन्थ्यो यार नयाँ क्याडक्स ठिकै छ यस्तै त हो नि गेम होइन अर्को आइडी पासवर्ड अर्को रुम आउनु जेलसम्म गाइजहरू म एकछिन यो टिडिएम खेल्दैछु है माइन्ड नगर्नुहोला छट्ट लाएर मेरो नु गेम प्ले देखाउने छु म ए नेट आयो माया क्याडक्स आफ्नै साथीले हानेको नेट जस्तो लागेको थियो मेरो यो सेन्सिटिभिटी चेन्ज भएर छ क्या हो मार्यो हेलो बिग फ्यान सागर तिमिल सिन्हा ब्रो वेलकम वेलकम स्ट्रिममा वेलकम छ है सागर तिमिल सिन्हा ब्रोलाई मिडिया मोइन कडी कडी वेलकम छ है साथीहरू चट्ट लाएर सबैजना रमाइलो गर्नुपर्छ मिलेर अब होइन सत्र गोली छ सत्र गोलीले भ्याउँछ त भ्याउँछ क्या सत्र गोलीले भ्याउँछ मार्यो मायाकाडकले एकएमले मार्यो गोले म नि सर्टगन लिदिउँ न कस्तो हुँदो रहेछ ट्राई गर्नु पऱ्यो कि आहा सर्टगन भएपछि त पोरो होला नि त पोरो भइन्छ कि कसो मिडिया मैनी बैदी त हुन्थ्यो अबे लाग्दै लाग्दैन फेरि ए बरी लै तैँ सर्टगन बाइन नभएर आलु हिँड सात किल छ भाइ त्यसको लगातार हेर स्ट्रिक ह्यान्डमा तिन नम्बर त कडा हानिरहेको छ मार्यो माकडक्स मेरो माउस कति भइरहेको सेटिङ मैले बुझिरहेन भनेको ठिकै छ डिपिआई त कस्तो अड्लेरहेको कवरा छिरिसके थियो आलु जस्तो टाइट यो भ्युअर काउन्ट किन बेला बेला रिफ्रेस हुँदैन हो गाइज एकछिनै म भ्युअर काउन्ट अलिकति रिफ्रेस गरेर आउँछु भनेको यो गेम पछि रिफ्रेस गरौँ ल होइन चोरी भयो माया कडक्स यहाँ त कोही छैन त त्यो एउटा छ सकियो नि
सकिएपछि सकिगने ल ए मै भयो चाहिँ एमभिपी मैले त अर्को हुन्छ होला भनेर हेलो विनोद तिमी चिना ब्रो बिग फ्यान रे माया काडक्स बुरु के छ खबर हाम्रो रमाइलो गेमिङ बुरु आउनु भएको छ विनोद तिमी चिना बुरु हिलो हिलो वेलकम वेलकम मिडिया मैनी कडी वेलकम छ तपाईँलाई होइन कि कसो अब अर्को ऊ हामीले गर्नुपर्छ क्या यसै गरी आइडी पासवर्ड अझै आएको छैन भने अब 6:46 PM 47 PM ओके अझै एक गेम टिडिएम हान्न भ्याउँछ जस्तो छ गाइसहरू ल अझै एक गेम टिडिएम हान्नु है त के गर्ने हो मिडियम मैले अझै अर्को टिडिएम हान्नु पर्ला जस्तो पो छ त होइन ठिक छ हानिदिउँ न त हानिदिउँ चट्टलाएर हानिदिउँ अब टिडिएम अर्को हानेपछि जस्ट फोर स्लट्स एन्ड वी आर डन आफ्टर वान मोर ओके नाइस उजी भुकम उजी उजी या निस्कार्यल ओके ए रुम ब्याक यो म आइदिउँ रे होइन विनोद ब्रो नआउनु यो रुम ऊ हो के क्लान भर्सेस क्लान ब्याटल चलिरहेछ अनि रेजिस्टर टिमहरू आउनेछन् होइन त्यस कारणले गर्दाखेरि तपाईँ नआउनु तपाईँ रेजिस्टर गर्नु भएको थियो नि त्यही भएर है साथीहरू लाइक साइक ठोकिदिनु पऱ्यो है लाइक साइक कति हो मैले हेरेँ होइन चट्ट लाइक ठोकिदिनु पऱ्यो सब्सक्राइब हान्नु पऱ्यो नयाँ साथीहरू यो यो हो नि मजा आउँछ अझै मजा आउँछ ओके मर्यो माया कडक्स ए भाग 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 यो माया कडक्स बल्ल बल्ल है मार्यो एकै स्प्रेमा मारिदियो माकाडक्सले टिडिएम खेल्न भने ए टिडिएम खेल्न तपाईँ हुनुहुन्छ भने भन्नु त मेसेज गर्नु म आइहाल्छु क्लोज गरेर सँगै खेलौँ न टिडिएम अनलाइन हुन्छ नि भन्नु है मैले त रुम भनेर भने जस्तो लागेर क्या नि ए मरेन यो कहाँ गयो यहाँको नमरिदिरा के आलु जस्तो जिन्दगीमा टिडिएम खेल्न आउनु भन्नु है ब्रो ल कमेन्ट हान्नु म आउँछु ल विनोद ब्रो सँगै हानौँ ला अनि मेरो एकछिन म भ्युअर काउन्ट सेटअप गर्दै गर्छु भ्युअर काउन्ट मिस्टेक आइरहेको 27 छैन अहिले प्लस गरौँ होइन अनि भ्युअर काउन्ट एड गरौँ एड सर्च गर एड सर्च गऱ्यो डन गऱ्यो कति हो 0 देखाएको छ 12 मात्र भ्युअर हुने छ 27 देखाएको थियो यतिकै मेरो आँखामा ओ यहाँ आइसकेछ ओके नो प्रब्लम म नि आउँछु ब्रो रे छु रे ओके ल विनोद ब्रो आउनु त ल एक गेम टिडिएम हानौँ न सँगै त्यहाँबाट अनि यदि आइडी पासवर्ड आइसक्यो भने चाहिँ म यो टिडिएम पनि क्यान्सल गर्नुपर्छ है फेरि एकचोटि म आइडी पासवर्ड हेर्छु के छ होल्डर जेनरल होल्डर रेजिस्ट्रेसन आइडी पासवर्ड अझै आएको छैन ओके ल एक गेम टिडिएम हान्न भइन्छ जस्तो छ ओके ल टिडिएम हान्न भइन्छ आउनु त मिडियम मैनी हेलो हेलो आवाज पनि घटाउनु पर्ने होला सायद है होइन ठिकै छ मैले घटाउँला नि त तपाईँको ठुलो आयो भने लहै लहै ओके आइडी पासवर्ड आयो कि अब ए आइडी पासवर्ड आइसक्यो ए नि के रे सकिगो नि हजुर हजुर दाइ आइडी पासवर्ड आएछ यार भन्नु त ब्याग भयो के ब्याग भयो म जाऊँ है त्यसो भए ल है
अर्को हामी खेल्दै गरौँ ल, डोन्ट माइन्ड बरु, खेलिन्छ हामी, केही छैन। तपाईँसँग किन डराउने र डराउनु त त्यही पनि क्या कुरो मिरियम मैन मिस्टर नेपाल बरु मलाई नि भन्नुभएको थियो अब यस्तै भत्ता बरु हेर्नु। अब स्पिकर यहाँनिर कहाँ हुन्थ्यो एकचोटि, अब स्पिकर अफ गरिदिउँ होइन यहाँबाट यस्तो गरौँ, ए यहाँबाट होइन कहाँ स्पिकर तल पो हुन्छ त, यहाँनिर अडियो छ एकछिनलाई स्पिकर पुरै अफ गरिदिउँ होइन त्यहाँबाट। अनि अब आइडी पासवर्ड म एकछिन यहाँ टाइप गर्छु गाइजहरू होइन, तपाईँहरूलाई नदेखाउनको लागि तपाईँहरू चाहिँ यो भिडियो हेर्दै गर्नु है, इन्ट्रो भिडियो हेर्दै गर्नु है त। ओके ल वेलकम टु लाइभ सिन चट्ट लाएर लै लै मिरियम मैनी सबैलाई स्वागतम छ लाइभ सिनमा होइन साथी हो कि कसो भयो। अब सब्सक्राइबरहरू कति हुनुभएको छ त्यो पनि हेर्छु है गाइस, म सब्सक्राइबरहरू कति हुनुभएको छ भन्दाखेरि 1240 पुग्नुभएको छ। ओके 1240 पुग्नुभयो गाइज, अब 10 मोर सब्सक्राइबर फर आजको गोल 1250 पुऱ्याइदिउँ। खै त सपोर्ट ब्रो अरूपति स्क्रिम्सको मोन्टेज हालेको छु रे, हुन्छ हुन्छ इफ आई सुटर ब्रो म सपोर्ट गर्छु ब्रो, म ऊ गर्छु होइन सट्ट तपाईँको त्यो मोन्टेज म सेयर गर्छु तपाईँको च्यानलबाट, चिन्ता नगर्नु। अनि अघि चाहिँ इफाइभको साथीहरू अलमा चाहिँ बोल्नु भएको थियो होइन, त्यही भएर अनि अलमा चाहिँ नबोलिदिनु हुन्न भन्नु होला है सबैलाई, मुख चाहिँ छाड्नु भएको चाहिँ कुन्टीमा थाहा भएन होइन, मुख छाडेको चाहिँ ठ्याक्कै कुन्टीमा भन्न सकेन, तर अलमा चाहिँ बोल्नु भएको थियो इफाइभको साथीहरू, त्यही भएर ऊ चाहिँ हो होइन, अलमा चाहिँ कोही पनि नबोलिदिनु होला अलमा भन्ने मलाई लगाइराखेको छ नि त होइन कि कसो ल है साथी, अलमा कोही नबोलम सबैजना, अनि अलमा बोले पनि एकअर्कालाई गाली चाहिँ नगरौँ बोले साथीहरूले, तर बोल्दैन बोल्दा पनि होइन त्यति भइसी छ कि गर्ने ल। अब यहाँनिर है टुटुडुङ डुङ टुटुडुङ डुङ टुटुडुङ ठिकठाक ठिकठाक गाइजहरू जस्तो युट्युबमा आउनुहुन्छ यसरी फेसबुकमा पनि गएर फलो गर्न सक्नुहुनेछ, सकि गर्ने गेमिङलाई अझै रमाइलो हुन्छ फेसबुकमा पनि, चट्ट लगाएर फलो गरिदिनु सबैजनाले होइन, अनि फेसबुकमा साथीहरू जो जो हेर्दै हुनुहुन्छ युट्युबमा आएर पनि फलो गरिदिनुहोस् एकचोटि, के भइरहेको छ फेसबुक अवस्था म हेर्छु एकचोटि है। ओके हामीलाई भ्यू गर्दै हुनुहुन्छ, कतिजनाले हेर्दै हुनुहुन्छ, कसरी यहाँ हेर्नु मिल्छ लाइभ भ्यू, एकजना मात्रै हेर्दै हुनुहुन्छ ओके नो प्रब्लम, जसले हेर्दै हुनुहुन्छ हेलो के छ खबर तपाईँको, यहाँ हेर्दै हुनुहुन्छ एक्लै गेमिङ रिद वाइटी, हेलो गेमिङ रिद वाइटी ब्रो वेलकम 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 टु माई स्ट्रिम मिडियम मैनी, वेलकम चाहिँ वेलकम छ, नयाँ नयाँ साथीहरूले यसो सब्सक्राइब सब्सक्राइब ठोक्नु पऱ्यो, लाइक पनि ठोक्नु पऱ्यो। हेलो दाजु म गेमिङ डुड्स रे, ए ल सही ब्रोले नाम चेन्ज गरे कि अर्को च्यानल हो, मिडियम मैनी नाम चेन्ज हो कि अर्को च्यानल पऱ्यो बरुको कसो हो त भन्नु पऱ्यो नि होइन गाइस। 52 लाइक्स भएको रहेछ होइन, चट्ट लगाएर के अरे 53 लाइक्स भएको रहेछ, यसो लाइकलाई 60 कटाइदिनु पऱ्यो कि लाइकहरू ल, नयाँ नयाँ साथीहरू लाइक गर्नुभएको छैन भने लाइक हानिदिउँ, पुराना साथीहरूले पनि लाइक गर्नुभएको छैन भने लाइक हानिदिनु पऱ्यो झ्याम्मै ल ल गाइजहरू, लाइक हानौँ लाइक हानौँ छिटो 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 गुटुङ टुङ लाएर लाइक हानिदिनुहोस् ल। त्यो विन्जेल म युट्युबमा ऊ हेर्दै गर्छु, एउटा यहाँ ड्यासबोर्डहरू हेर्दै गर्छु है त, मिरियमै नि लै साथीहरू लाइक साइक ठोक्नु पऱ्यो झ्याम्मै होइन ओके सही हो सही हो। अनि धेरै सकेसम्म धेरैभन्दा धेरै बेर मेरो स्ट्रिम हेरिदिनु होला, सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूले हेरिदिनु होला, किनकि मेरो यो ऊ भइरहेकै के भन्छ मेरो वाच आवर पुऱ्याउनु पर्ने छ मोनिटाइज हुनको लागि, 4000 वाच आवर पुऱ्याउनु पर्ने ठाउँमा जम्मा 1400-1500 समथिङ पुगिरहेको छ, त्यही भएर बढाएर यसो 4000 वाच आवर पनि पुऱ्याउनु पऱ्यो, त्यही भएर सबैले यसो मिल्छ भने 2-3 ट्याबमा खोलेर खुल्लै छोड्दै पनि हुन्छ हे कि कसो साथी हो, यसो मिल्छ भने 2-3 ट्याबमा खोलेर पनि खुल्लै छोडिदिनु होइन, भ्युइङ टक्क बढी आयो भने वाच आवर पनि बढिरहन्छ क्या, त्यही भएर कुरो त्यो होइन होइन ओके लेट्स गो टु युट्युब स्टुडियो ठिक छ ल। 1241 सब्सक्राइबर हुन्छ गाइज ल, 9 मोर सब्सक्राइबर्स फर टुडेज गोल, छिटो छिटो सब्सक्राइब हानिदिनु होला। अनि गाइजहरू एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट गर्दैछु, के भन्दाखेरि सबैजनाले नेपालको चट्ट लगाएर 7 बजे एक्ज्याक्ट 7 बजेमा मेरो लाइभ यहाँ चलिरहेको हुनेछ, लाइभ सुरु हुनेछ, त्यो चाहिँ लाइभ के भन्दाखेरि कम्पिटेटिभ ब्याटल लिग बिट्विन होइन नेपाली पिएमसियु टिम्स र नेपाली टायर 1 टिम्स एन्ड बङ्गलादेशी
पिएमसियु टिम्स एन्ड बङ्गलादेशी टायर वान टिम्स है गाइज। त्यस कारण सबैजनाहरू चट्ट ऊ गर्नुहोला है, 7 बजेको लाइभमा आउनुहोला सबैजना, अहिले आएका सबै दर्शकहरू। नेपाली र बङ्गलादेशी बिचको भिडन्त हुनेछ, त्यो पब्जीवाला टिमहरूको भिडन्त हुनेछ। कसले को कसलाई सपोर्ट गर्न चाहनुहुन्छ आउनुहोस् होइन। तर पिएमसी खेलेको कडा कडा टिमहरू अनि टायर वानका कडा कडा टिमहरू पनि त्यहाँ उपस्थित हुनुहुनेछ, त्यस कारण सबैजनाले आउनुहोला भनेर म भन्न चाहन्छु है। त गाइड्स ओके गाइड्स सो गाइड्स ल है है, हाम्रो भस्पे दाई आउनु भएको छ। भस्पे दाई अलिकति मिला छ कि छैन भस्पे दाईको एक्टिङ, तर ठिकै छ अहिलेलाई, यत्तिकै चलाइदिउँ, तर मिलेन जस्तो लाग्यो। माका डक्स ओके ल, 1 नम्बर 2 नम्बरमा सी सेभेन एस अघि साथीहरू हुनुहुन्छ सी सेभेन एसमा, 3 नम्बरमा एनपिटीहरू अझै आउनु भएको छैन, अनि F2 यता हुनुहुन्छ, F2 यता हुनुहुन्छ, 8मा T90s हुनुहुन्छ, GS9मा, 10मा STR हुनुहुन्छ, 11मा V42, 12मा STA हुनुहुन्छ, 13मा BX हुनुहुन्छ, 15मा FF, 16मा E5 हुनुहुन्छ, अनि 17मा चाहिँ नि RTFहरू हुनुहुन्छ, 18मा MR हुन्छ। अनि गाइजहरू अस्तिको एउटा है अरबपति ब्रोको यहाँनिर ऊ गराइरहेको थिएँ मैले, ठ्याक्क लगाएर के भन्छ क्लान भर्सेस क्लान ब्याटल गराइरहेको थिएँ, त्यो बेलामा हाम्रो E5 सुटर ब्रो निकै नै कडा हान्नुभएको थियो, E5 सुटरले लास्टमा क्लच एकदम दामी हान्नुभएको छ। उहाँको च्यानल गएर चेक गर्न सक्नुहुनेछ, E5 सुटर नै छ उहाँको च्यानल, एकचोटि सबैजनाले गएर चेक गरिदिनुहोस् है। उहाँको त्यो मोन्टेज भिडियो पनि हाल्नु भएको छ, रमाइलो छ, सही छ, दामी छ भन्दै हुनुहुन्छ अघि, दामी चाहिँ दामी लड्नु भएको थियो उहाँले, त्यस कारण सबैले गएर एकचोटि हेरिदिनु होला है। अब RTFहरू यतातिर हुनुहुन्छ, 18मा मार्बल्स हुनुहुन्छ, 19मा D2D हुनुहुन्छ, अहिले चाहिँ हुनुहुन्थेन, अहिले नयाँ टिम आउनुभयो अहिलेको स्क्रिममा, अनि 21मा MYB हुनुहुन्छ, 22मा JD हुनुहुन्थ्यो तर ITSOP बस्नुभयो त्यो त, 23मा TMT हुनुहुन्छ, 24मा हाइपर हुनुहुन्छ हो हुन त, तर चाहिँ नि यसरी म फेरि चेक गर्छु है त, ITS साथीहरू नै हो त, 20मा ITS हो, ITS साथीहरू 20मा हो, कृपया 20मा गइदिनु न तपाईँहरूले, एकदम सही हुन्छ, स्टार्ट नगर्नु एकछिन रोक्नु अरे TMT ब्रो, होइन TMT आर्गन ब्रो वेलकम छ, तर मैले चाहिँ रोकेँ होइन, खासमा रुम हेल्डर अर्कै हुन्छ हाम्रो, अरबपति स्क्रिम नाम गरेको यहाँ अकाउन्टबाट रुम गरिरहनु भएको छ अरबपति स्क्रिमले होइन, त्यो लगाएर अनि उहाँले चाहिँ ठ्याक्क स्क्रिप्टको लागि मात्रै अकाउन्ट खोल्नुभएको थियो, त्यो अकाउन्टले नै स्टार्ट गर्ने टाइममै स्टार्ट गर्नुहुन्छ उहाँले, मैले भनेर हुँदैन होइन, त्यस कारण तपाईँ डिस्काउन्टमा इनकेस केही इमर्जेन्सी सिचुएसन परेको छ भने डिस्काउन्टमा मेसेज गर्नुहोला त्यो होल्डर्स जेनरलमा, त्यहाँबाट तपाईँ ऊ गर्नुहुन्छ दाइ, क्लाइन्टबाट नै आउनुपर्छ कि क्या हो हो त ब्रो विशाल खड्का ब्रो, क्लाइन्टबाटै आउनुपर्छ नि, यसो च्याट पनि हेर्नु पऱ्यो हौ रे, च्याट हेरिरहेको छु त म अघिदेखि, के भयो त हेलो दाजु म गेमिङ ड्युड्स भनेर भनेको थियो तिमीले, मैले अनि हो र च्यानल नेम चेन्ज गरेँ कि अर्को च्यानल नेम भनेर सोधेँ, आफैले सुन्दैनौ मिरियाम मैले आफैले नसुन्ने, मलाई च्याट पढेन भनेर दोष लाउनु त हुँदै भएन नि कि कसो होइन। ल है अब यहाँनिर च्याट अलिअलि मिस त भइहाल्छ, त्यही पनि धेरै च्याट आइरहेको बेलामा, त्यही पनि अहिले पढ्न त पढाएको छु नि त बुरो, आफै च्याट सुन्दैनौ त्यहाँबाट, त्यत्तिकै च्याट पढेन भन्छौ माकाडक्स, भएन नि यस्तो। है ल है ल है, अब यहाँनिर के भइरहेछ भन्दाखेरि विशाल खड्का ब्रोले भन्नुभएको थियो क्ल्यानबाट नै आउनुपर्छ, यस ब्रो क्ल्यान आउनुहोस्, डिस्कर्डमा जोइन गर्नुहोस् डिस्कर्डमा, अनि अरबपति नाम गरेको डिस्कर्ड हाम्रो अरबपति ब्रोको डिस्कर्डमा तपाईँ जोइन गरेर त्यहाँनिर पेड स्क्रिमहरू हुन्छ, अनपेड स्क्रिमहरू हुन्छ, पेड लिनुभयो भने धेरै प्याकेज सिस्टमहरू छ र तपाईँले चट्ट लगाएर ऊ गर्नुपर्छ, पेड स्क्रिममा चाहिँ तपाईँले पे गरेर मजाले धेरै खेल्न पाउनुहुन्छ। मिरियाम मैनी आइडी के अरे डिटो आवाज छ रे बरु, आवाज त डिटै छ नि, सपोर्ट गरिदिनु पऱ्यो भन्नुभएको थियो, त्यही त मैले सपोर्ट गर्नु भने त हाम्रो गेमिङ ड्युड्स ब्रोलाई सपोर्ट गरौँ एकचोटि च्यानलमा जाउँ भनेर भनेको थियो भ्युअरहरूलाई, अब सपोर्ट गर्ने भनेर जस्तै त्यही भनेको थियो, अनि ब्रोले टक्क कन्टेन्ट सन्टेन्ट हाल्नु कुन च्यानल हो फेरि, तपाईँको गेमिङ रिद YT कि गेमिङ ड्युड्समा हो त्यो पनि भनिदिनु होइन, अनि मैले जस भनिरहन्छु सपोर्ट गरिरहन्छु है, त्यस कारण मलाई पनि सपोर्ट गर्नुहोस्, म पनि सपोर्ट गर्छु, त्यही हो कुरो बरु, डोन्ट वरी होइन। ओके अब
टाइम बिस्तारै बिस्तारै हुँदैछ, छिटछिटो आएर जोइन गरिदिनु। बिएसटी नोबी त आइडी पास ब्रो भन्दै हुनुहुन्छ। बिएसटी ब्रो तपाईँ अरबपति ब्रोको डिस्कर्डमा जोइन हुनु, त्यहाँबाट यो क्लाइन भर्सेस क्लाइन ब्याटल डेली स्क्रिमहरू हुन्छ, त्यसमै आइडी पासवर्डहरू रेजिस्टर टिमलाई मात्रै उपलब्ध हुनाले तपाईँ रेजिस्टर गरेर मात्रै यहाँ तपाईँ जोइन गर्न सक्नुहुन्छ। त्यस कारण सकेसम्म छिटोभन्दा छिटो जोइन गरिदिनुहोस्, छिटोभन्दा छिटो रेजिस्टर गर्नुहोस्। यो के को कस्टम हो भन्दाखेरि, दिस इज टाइटल एकचोटि हेर्नुहोस् चट्ट, अरबपति क्लाइन भर्सेस क्लाइन ब्याटल भनेको अरबपति ब्रोको डिस्कर्डमा जो भइरहेको कुराहरू, क्लाइन भर्सेस क्लाइन ब्याटलहरूलाई चाहिँ मैले यहाँनिर प्रस्तुत गर्नेछु। त्यही हो कुरो है त ब्रो। अलमा बोल्ने टिम के भयो ब्रोले? ए होइन, अलमा बोल्ने टिमहरूलाई हामीले भन्यौँ नबोल्नु भनेर, उहाँले पनि बुझिदिनु भयो। अब अलमा बोल्नुहुन्न होइन, सबैजना जो समझदार हुनुहुन्छ सबैजनाले अब अलमा ऐ अब ऐ ऊ भयो होला क्या, झुकेर ऊ भयो होला, अनि एकचोटि चाहिँ एकचोटि अलमा कुरा गर्नुभएको होला होइन, अर्कोचोटि चाहिँ अलिक झुकेर पनि हुनसक्छ। जे भए पनि जे होस् अब केही त्यस्तो टेन्सन हुँदैन ब्रो, डोन्ट वरी। अब त स्पिकर पनि अफ गरेको छु मैले। अह मिडिया मैनी गेमिङ रिड वाइटीमा यो नयाँ च्यानल हो, आज भर्खर नयाँ भिडियो हालेको छु, मिहिनेत गरेर भिडियो एडिट गरेको छु। ओके ब्रो ल, हाल्दै गर, एडिट गर्दै गर, म सपोर्ट गर्दै गर्छु ल। गेमिङ रिड वाइटी भन्ने मेरो कमेन्टमा जसले कमेन्ट गर्नुभएको छ, एक्चुली उहाँको च्यानल पनि गएर सपोर्ट गर्नु भन्नुभएको छ गेमिङ रिड वाइटी ब्रोले, सपोर्ट गर्नुहोस् एक्चुली सबैजनाले है, सबैजनाले एकअर्कालाई सपोर्ट गर्दै एकअर्काको सपोर्टले सबैजना जाने हो। झुकेर हो के दाई रे, टिएमटी आर्गन ब्रो हो र के झुकेर, मैले बुझिनँ नि। ठिक छ ठिक छ, टिएमटी आर्गन आउनु बाँकी हो ल ब्रो ल। त्यही केही समस्या परेको छ भने डिस्कर्डमा चट्ट लगाएर उ गर्नु न, यो होल्डर्स जेनरलमा केही समस्या परेको छ भने। ए के अरे, हाम्रो क्लाइन झुकेर माइक अफ गर्नु बिर्सेको, ए झुकेर माइक अफ गर्नु पो बिर्सेको टिएमटीले पनि। अँ त्यहाँबाट अनि कुन क्लाइन हो भन्दा टिएमटी हो भनेर नि कुरा गरिरहेको थिएँ गर्न चाहिँ, त लगाएर माइक अफ गर्न बिर्स। ठिकै छ ठिकै छ, अब केही छैन, झुकेर हुन्छ, अब त्यही बेला कुरा आएको बेला कुरा भइहाल्छ, ठिकै छ, केही होइन, अबदेखि अल नगर्नु नि भइहाल्यो नि। ल है भ्युअरहरू एकछिन चट्ट लगाएर यो गर्नु, ट्यान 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 ट्यारा, वेलकम ब्याक टु द लाइभ सिन। अब हामी लाइभ सिनमा लाइभ हेर्नेछौँ चट्ट लगाएर यो सानोको म्यापमा, र भरिएका छन् धेरै टिमहरू, यहाँ 77 अलाइभ छन्। टिम जेरो देखाइरहेको छ, महाकडक्स कहाँबाट जेरो हुनु, टिम जेरै देखाउँछ त अझै, अहिले प्लेन आउडेस देखाउँछ। फेक फेस एफ एफ ओपी बोल्टे सिनियर गेमिङ ब्रो, मिरियाम मैनी फेक फेस बरु ओपी भन्दै हुनुहुन्छ, बरुले सपोर्ट गर्नुभयो सही हो। ल भ्युअरहरू को कोले सपोर्ट गर्नुहुन्छ है, ल चट्ट लाएर यहाँ लेखिदिनुहोस् कमेन्टमा, ल म यो टिमलाई सपोर्ट गर्छु, म यो टिमलाई सपोर्ट गर्छु भनेर लेखिदिनुहोस्। सबैले सपोर्ट गरौँ है यहाँ टिमहरूलाई, सपोर्ट सपोर्टरहरूको खाँचो हुन्छ क्या सबै टिमहरूलाई, ल सही सही हो। ओके ब्रो भइहाल्यो नि भन्नुहुन्छ विशाल खड्का ब्रो, सही हो। मिडिया मैनी भइहालो, के भयो हुन चाहिँ, म त बुझ्दै बुझ्दिनँ त होइन। ल म्याप परेको छ कहाँबाट कहाँ भन्दाखेरि, क्याम्प ब्राबोदेखि परेको छ, हात्तीसम्म म्याप परेको छ, बिचमा प्याराडाइज रिसोर्टलाई छेडेर जाँदैछ। अब यहाँनिर प्लेन के अरे म्याप होइन, प्लेनको रुट हो म्याप भन्नुहोस्, प्लेनको रुट यतातिर परेको छ, अब गर्दैन नि दाजु भनेर। ओके ब्रो नो प्रब्लम, केही छैन, अघि झुकेर भयो अब नगर्नु भइहाल्यो नि होइन, त्यो कुरा सिरियसली लिएको छैन मैले, यो मात्र चाहिँ भ्युअरहरूलाई अलिकति नराम्रो ऊ हुन्छ भनेर होला होइन, त्यो भन्न खोजेको मैले चाहिँ त्यो। ठिक छ, अब क्याम्प ब्राबो मोगनाईतिर जाँदै हुन्छ, अब आरटिएफ क्लाइन्टको साथीहरू खाओमा दुईजनालाई खाँदैछन् एकअर्कालाई, एकअर्कालाई खाने तयारी डोप र युएनडीले। ओहो E5 सुटरले टिएमटीले भइसकेको छ, यहाँनिर एकछिन बुट क्याम्पतिरको फाइटरमा जाउँ, यहाँनिर आइसओपी। ओहो हो हो, यहाँ ड्रोन सट नलिँदैन, ड्रोन सट नलिँदैन, यहाँनिर जस्तै फाइट गरिरहेको छ E5 FF D20 ITSOP, यहाँबाट ITSOP इक्लिप्स बरु उतातिर, TMT क्लाउन उतातिर। ओ या दर फाइट परेको थियो, फाइट मिस भयो नि त। E5 AK-49 UMPले फिनिस गरेसँगै, यसै गरी E5 सायद फिनिस भइसकेको जस्तो लाग्यो मलाई, हो के हो E5 होइन, कहाँ फिनिस हुने, एकजना पो फिनिस भयो त। ल एपिएस आइन्डबाट फेरि BX मारेका छन् यहाँनिर, ओ या एपिएस बरुले यतातिर जस्तै हानेका छन्, एपिएस टिमहरू कता यता होइन रहेछ। ओके डिटिटीले यहाँनिर जस्तै फाइट परेको छ, फेरि उतातिर नक भएका छन्। ओ हो हो हो, कसरी भन्ने के भन्ने भइरहेछ त, म त स्पेसली गरेर पनि बोल्न सकिरहेन। म जिएस क्लाइनलाई सपोर्ट रे, ओके दामी ब्रो, अनि फेक फेस एफएफलाई सपोर्ट रे, ओके थ्याङ्क यू, एउटा सब्सक्राइबर बढेको छ, धन्यवाद। ल भ्युअरहरू ब्रोको च्यानल पनि चेक गरिदिनु अरे है, हाम्रो गेमिङ रिथ वाइटी ब्रोको,
मिस्टर फोरोस्टी बरु उतातिरबाट चट्ट बम्बारको वर्षासँगै यहाँनिर एम्पेरर ब्रोको हेल्थ निकै नै घटेको छ, तर नकडाउन भने कोही पनि भएका छैनन्। यो फाइट छोडेर अब अर्को एपिएसतिर पनि फाइट परिरहेको थियो, एकचोटि त्यहाँतिर पनि जानु पर्ला जस्तो लागिरहेछ। तर यहाँ अलिक फाइट पर्नै लगाइसकेको छ कि फाइट हुनै लगाइसकेको छ, यहाँ जस्तै भइरहेको। अरू साथीहरू कहाँ कहाँ लडिरहनु भएको छ भन्दाखेरि अरूहरू चाहिँ यहाँ पाइनानतिर, ओहो यहाँनिर पनि धेरै धेरै दोस्तै दोस्तै डिटेलमा स्याडो ब्रो दोस्तै दोस्तै। अब एफएफको काका ओपी र एफएफको मिस्टर फ्रोस्टी जस्तै, अब यु ओपी र काजी ओपी दुईजना माकिर हुन्छ। ओके नाइस। अरे जिजी ओपी क्लाइन्ट्स क्लाइन्ट अफ टु गेमिङलाई हेर्नु पऱ्यो। ओके हेलो सेरेना दिदी, तपाईँलाई वेलकम छ, वेलकम छ स्ट्रिममा, वेलकम छ। अफ टु क्लाइन्टलाई पनि म हेर्छु। यहाँनिर जस्तै फाइट परेको सकेको भएर म एकछिन उतातिर नगएको मात्रै हो ब्रो, डोन्ट वरी। अफ टु क्लाइन्टहरू कता हुनुहुन्छ, अफ टुहरू भन्दाखेरि अहिले हुनुहुन्छ कि हुनुहुन्न मैले बिर्सेँ। स्ट्रिम लेट होइन र स्ट्रिम लेट होइन, स्ट्रिम लेट त्यही 10-15 सेकेन्ड होला, त्यो पनि फेसबुकमा गरायो भएर स्ट्रिम लेट हो, नत्र चाहिँ यो होइन। स्ट्रिम साँझको स्ट्रिम चाहिँ लेट हुन्छ, 90 सेकेन्ड लेट हुन्छ ब्रो। आजको अहिलेको चाहिँ यो लेट हुँदैन कि। यहाँनिर अझै अर्को फाइट परिरहेको छ, डी टु डी साथीहरू बाँच्नुभयो, एफएफ साथीहरू दुईवटा नगोमाग्नु सबैजना बचिसक्नु भएको छ। र डी टु डीले यहाँनिर एफएफलाई प्रेसर दिँदै अगाडि बढ्दै गरिरहेको बेलामा एफएफहरू पनि यो गर्दै हुन्छ। क्लाइन वर्स क्लाइन यो यो ओपी वेलकम वेलकम सेनालीलाई वेलकम छ है फेरि पनि। ल अफ्टो गेमिङ अफ्टो साथीहरू हुनुहुन्छ कि हुनु, मैले त्यो चाहिँ गर्छु अफ्टो ओभरअलमा छ। अफ्टोहरू हुनुहुन्छ, अफ्टो साथीहरूतिर जाउँ भन्दाखेरि अफ्टो साथीहरूको नजिकै कोही पनि छैन तर छ। अब एनपिटीमा पुगेछ, कसरी अफ्टोबाट एनपिटी पुग्यो? अफ्टोनिर कोही पनि छैन ब्रो, त्यही भएर म एकछिन अफ्टोतिर गइनँ। यहाँनिर जिएस पुटो टाइपतिर फाइट परिरहेको छ, अर्को ड्रप झरिरहेको थियो भने ड्रपमा एकछिनमा हेरौँला, ड्रपमा होइन। यहाँनिर फाइट परिरहेको थियो, यहाँनिर एपिएसहरूलाई हान्दैछन् जिएस पुटो टाइपहरूले। एपिएसका चारैजना उतातिर तलतिर छन्। यो क्याम्प ब्राभो के अरे क्याम्प कुन चाहिँ क्याम्प हो, ब्राभो अल्फा खै कुन चाहिँ अल्फा होला। बिफोर टु गडलाई एनपिटी लानेका छन् इफाइभ सिटरले डिटुडीलाई, भनेपछि लेट्स गो ब्याक टु यहाँनिर ड्रपमा के आएको छ मात्र हेर्छु म, ड्रपमा के आएको छ हेरेर अनि ड्रपमा के आयो मा गाडा डिबिएस आएको छ। ओके सही हो। र यसै गरी त्यतातिर फर्किसकेको छ भने यहाँनिर पाइनानतिर यहाँ फाइट परिरहेको छ, बिफोर टु भर्सेस एनपिटी, कसले लान्छ कसले जित्छ, लेट्स सी पाइनानमा। ल है ल है ल है, डोपले युएनडीलाई नगरेका छन् भने जोजफुल के अरे बुट क्याम्पमा पनि दर फाइट परिरहेको छ। अब एकचोटि फेरि बुट क्याम्पको दर्शन गर्नको लागि हामी जान सक्छौँ, ई फाइभ साथीहरू यतातिर हुनुहुन्छ। औ या डोपले युएनडी भनेपछि ई फाइभहरू यतातिर, हाम्रो एफएफ क्लाइनहरू उतातिर पर हुनुहुन्छ। एफएफ उतातिर भनेपछि डोपहरू त होइन रहेछ, म झुकेको थिएँ। डोपहरू कता हुनुहुन्छ, यतातिर हुनुहुन्छ। ओके लेट्स गो यतातिरको फाइटमा। एमआईबी पुसी क्याट मिस्टर फ्रोस्टी पुरै नकआउट भएका छन्, एमएपी पुसी कार्डले पुरै ह्यान्डेका छन्, 6x लगाएर एसकेएसमा फ्याट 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 ह्यान्डेका छन् एसकेएसको सर्ट। अब यहाँनिर दोस्तै फाइट परेसँगै यहाँनिर यतातिर दोस्तै फाइट परिरहेको छ भने मिस्टर फ्रोस्टी रिभाइभ भइरहेका छन् आफ्नो साथीबाट, को हुन् त हिललाई रिभाइभ गरेको साथी। एफएफ काजी ब्रो उतातिर छन्, काजी ब्रो हिल गर छिटो छिटो, नत्र यहाँ आउँछन् फेरि मार्नलाई आउँछन् डाम्नाहरू भन्छन्। डाम्ना त भन्न भएन, जो साथीहरू आउँछन् यहाँनिर डाम्ना भन्ने एउटा थेगो हो ब्रो होइन, अन्यथा नलाइदिनु भनेको लागि। ओपी ब्रो जिजी भन्दै हुन्छ, जिजी मिडियम मैनी जिजी ओ जिजी पुरै जिजी भइरहेको छ यहाँनिर। टिम नम्बर 7 7 डोप साथीहरू दुईजना हुनुहुन्छ, दुईजना रिभाइभ गर्दै हुनुहुन्छ एकजनालाई। उताबाट एमवाइबीको यहाँनिर पुस आइसकेको छ हाम्रो डोप साथीहरूलाई, लेट्स गो एन्ड सी। पुस त आइसक्यो तर साथीहरूले के हान्छन् हान्दैनन्, लेट्स सी है गाइज। ल है डोप स्याडो ब्रोहरू त हिल गरिसक्नु भएछ भने यहाँ अलिकति फाइट। ओ एमओबीले दुईतिरबाट स्यान्डविच पार्न खोजिरहेको छ डोप क्लाइनलाई, र एनपिटीले बिफोर टूलाई उतातिर हानिरहेको छ पाइनानतिर, र यहाँनिर पनि फाइट एकछिन हेर्न छ। बिफोर टूको दुईजना नक्र, एकजना ओनिल मात्रै बाँकी हुनुहुन्छ बिफोर टूबाट, एनपिटीबाट भने चारैजना बाँकी रहेको जस्तो अवस्था देखिन्छ यहाँनिर। खोइ त कहाँ हुनुहुन्छ, ग्राउन्डमा छ एनपिटीहरू यतातिर हुनुहुन्छ। एनपिटी स्वयं ब्रोको एक किल रहेको छ खातामा, र बिफोर टू यहाँ नकआउट हुनुहुन्छ एकजना, बिफोर टू एकजना बाँकी, एनपिटी चारैजना बाँकी भनेपछि 1v4 को सिचुएसन छ यहाँनिर। बिफोर टूको ओनेल ब्रो निकै टाढा हुन्छ, ओनेल ब्रो निकै टाढा हुनुहुन्छ, सो यहाँनिर ऊ भएन। अब एनपिटीले निकै नै यहाँ हानिरहनु भएको छ, एनपिटीले एनपिटी भनेको हाम्रो एनपिटीले फिनिस गर्नतिर लानुभएको थियो अघि आफ्नो नगरेको साथीहरूलाई, र फिनिस गरिसक्नु भएको थियो। बिफोर टू ब्रिस्की मात्रै बाँकी छन्, ग्याबियल फिनिस, गड फिनिस, र ब्रिस्की र वान हो कि ओएनएल ओनेल हो कि के मलाई प्रनाउन्स गर्न आएन है त। अब जियो साथीहरू गाडीमा जाँदै हो, रिक्सा ए रिक्सा चढेर जाँदैछन् साथीहरू, ल है रिक्सा चढेर जाँदैछन् है, अटो रिक्सा चढेर जाँदै म्यापमा छौँ, म्यापमा अन्त यतातिर लडाइँ परिरहेको छ भने सी7S भर्सेस को हो त,
ल है कतातिर सी सेभेन एस भर्सेस एसटिआर अलिकति लङ डिस्टेन्सको फाइट परिरहेको छ. एसटिआरहरू बिन्दासँग यहाँ हुनुहुन्छ भने सी सेभेन एसलाई हेर्दै हुनुहुन्छ. एसटिआरका ब्रोले पनि उतातिरबाट ट्याङ्क दिना दिन सहित पारेर ल है ल अगाडि बढाउँ अगाडि बढौँ अगाडि बढौँ अगाडि बढेर हानम झन् झ्याम कि झ्याम हानम चट्ट हानम होइन त्यो भने त कुरो ऊ प्याट्टै खाए. क्यास्टर ब्रोले झ्याममै खाएका छन् भने क्यास्टर ब्रोले उता सिसेउन यसबाट खाएका थिए. अब यहाँनिर एकचोटि जोनको स्टडी गरौँ. हल्का जोन कता परेको छ भन्दाखेरि जोन परेको छ यतातिर पुरै राइट साइड यो राइटको ठुलो आइल्यान्डमा जोन परेको छ. फोरहरू यताबाट मुभ अन गर्दै हुनुहुन्छ. सी सेभेन एसहरू यतातिर हुनुहुन्छ. यहाँनिर बेलकारीतिर मार्बल भर्सेसको हो त मार्बल भर्सेस टी नाइन्टिजमा यहाँनिर फाइट परिरहेको छ. टी नाइन्टिज कुरामा ब्रो निकै नै लो हिल हेल्थ निकै नै लो छ कुरामा ब्रोको हेल्थ निकै नै लो छ ब्रो. हेल्थ ऊ गर्नु पऱ्यो हेल्थ ओके ल गाइजहरू यसो च्याट स्याट पनि गर्दै गर्नु च्याटलाई पनि बिजी राख्दै गर्नु. त्यो बेला म यहाँ पनि स्ट्रिम गरेर हुन्छु. मिरियाम मैनी भाइपर ब्रोले टी नाइन्टीलाई दोस्तै पारिदिए त तोबी ब्रोलाई होइन टोबी बरु उता हुनुहुन्छ नकडाउन साथी बचाउन आउनु पऱ्यो छिट्टो कि कसो ल ल बचाउन आउनु भयो है साथी बचाउन आउनुभयो दिदी वेलकम भन्नुभयो नारुतो बरुले होइन र ल ई फाइभ अडिसेस गाडी पड्केर ध्वस्तै भएका छन्. अघि डिनर खाएका थिए हाम्रा ई फाइभका साथीहरूले भने अहिले दिकै नै ध्वस्तै भइरहेका छन् र लेट्स गो टु ई फाइभ कलान. ई फाइभ कलान कता छन् त ई फाइभहरू भनेको यतातिर छन्. गाडी पड्केर नक मात्रै भए हो मरे होइन ओहो अडेसिटी ब्रो नक भयो अडेसियस अडेसिटी भन्नु आएछ सरी अडेसियस ब्रो नकआउट भयो. कसरी नकआउट भयो मैले देख्नै पाइनँ. आई फरगट चट्ट लगाएर आई फरगट आई मिस्टेकन. यहाँनिर अर्को फाइट परेको भनेको यहाँ एमआइबीतिर यहाँनिर फाइट परिरहेको छ र खाओमा पुरै एमआइबीले डोपलाई खाइसकेको छ. खाओ नाम ठाउँको नाम पनि खाओ र यसै गरी ब्रोले खाइसकेका छन्. अब यहाँ गरेर काम छैन. यहाँनिर पनि एनपिटी र बिफोर टुर र एनपिटीको फाइट परेको ठाउँमा एनपिटीले विजय हासिल गरिसकेको छ. लेट्स गो टु आफ्टर क्लाइन एक्चुअली आफ्टर एलिसा आफ्टर एलिसा आफ्टर दायोपी आफ्टर बुद्ध आफ्टर रागनार. ओके लेट्स गो रागनार ब्रो चाहिँ कता छन् त. रागनार र दायोपी त्यतातिर छन्. जिएस पिस आउट ओपीलाई नगइसकेका छन्. जिएस एके 56 र फ्ल्यास ओपी त्यहाँ छन्. 56 निकै नै हेल्थ लो छ. 1 HP भन्छन् होला त्यसलाई. त्यति नै छ उहाँको हेल्थ. छोटो लगाएर यसरी देख्न सक्छौँ यहाँनिर होइन. अझै पनि अलिकति फाइट साइट परे होइन ब्रो. रिभाइभ गरेर राख्नु होला. रिभाइभ पुरै हुन्छन् जस्तो भइसक्यो रिभाइभ होइन. रिभाइभ गरेर हिल गर्दैछन् अलिकति हाइट एडभान्टेज जस्तो भन्न सकिन्छ हामीले आफ्टर क्लाइन्टलाई. हाइट एडभान्टेज परिरहेको छ. जोन कता परेछ भन्ने कुरो पनि हो. जोन उतातिर परेको छैन भनेपछि जिएस क्लाइन्टलाई पनि अलिकति एडभान्टेज नै छ र आरटिएफ स्वाटले यसै गरी एसटिआरलाई मोलोटो ककटेल हानेर मारिसकेका छन्. आरटिएफले त एसटिआरलाई हान्दैछन् भने एकैछिन यताको फाइटमा बिजी हौँ हामी. आइटिएफ स्वाट ब्रोतिर ककटेल हानेर नगरेका छन् भनेको त निकै टाढा होइन होइन नजिकै हो. एसटिआर भर्सेस आरटिएफ यतातिर फाइट परिरहेको छ र उताबाट एफएफहरू उतातिर भनेपछि तिनवटा क्लान नजिक नजिकै छन्. अफ्टो दायोपीले जिएस पिछाडोले मारेका छन् र यसै गरी एसटिआर बिरालो पुरै नगर भएका छन् भने एसटिआर स्पाइक ब्रो यतातिर छन् चट्ट लगाएर सुतिरहेका छन् ब्रो. अरे नारुतो भाइ थ्याङ्क यू भन्दै हुनुहुन्छ अनि मैले पनि वेलकम भनेको थिएँ. मलाई पनि थ्याङ्क यू भन्नु रे क्या. ठिकै छ एसटिआर स्पाइक ब्रोले बिरालो ब्रोलाई बचाउन गर्दै बिरालो ब्रोलाई बचाउन गइरहेको छन्. एउटै कपडा लगाइरहन्छ त्यसले. आरटिएफहरू छ यहाँ पुस गर्न आइरहेका छन् र गुटुङटुङ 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 आरटिएफ एसटिआर समृद्ध ओपीलाई पनि ध्वस्तै पारेका छन् भने यहाँनिर रिभाइभ गरिरहेको छन् भन्ने केटाहरूले थाहा पाए कि पाएनन् हौ. ओइ डिबिएसले हान्दै छन् डिबिएसले हान्दै स्पाइक स्पाइक औ या भनेपछि पोइट्रिक्स पोइट्रिक्स ब्रोले टक्क लगाएर भ्याइदिएका छन् यतातिर. अब यहाँनिर हामी जाउँ कार्नेटेड पड्केको ठाउँ सी सेभेन एसतिर. हेलो विनिता थापा तपाईँ के टाउकोमा यसरी हात राखेर यस्तो गर्दै हुनुहुन्छ मैले बुझिनँ. निशल वाइटी हेलो वेलकम वेलकम मिडिया मैनी वेलकम छ सबैलाई. जिएस फोर्टो टाइपहरू दोस्तै भइरहन्छ दोस्तै. रेड्डी जेबिआर बरु पनि रिभाइभ भइसक्यो अब होइन कि कसो. अब यहाँबाट चट्ट लगाएर जुन पुरै राइटमा परेको छ माकाडक्स एसटिएनिर फाइट परु. एसटिए र सी सेभेन एसतिर फाइट परो र सी सेभेन एसका सोल्टीलाई ध्वस्तै पारेछन् भने सी सेभेन एसबाट बाँकी भनेको प्रेडेटर ब्रो मात्रै छन् र प्रेडेटर ब्रो एक्लै यहाँनिर थपक्क बसिरहेका छन्. हेरौँ उनले फाइट कसरी लिनेछन्. आज यो म्याप अलिकति फाइट देखाउनु मिलेको छैन किनभने जहाँ जान्छ त्यहाँ फाइट पर्दैन. जहाँ जाँदैन त्यहाँ ठ्याक्क फाइट ठ्याक्क परेर हुन्छ. टाउको दुख्यो अरे ए बरे टाउको नदुखोस् कसैलाई पनि टाउको नदुखोस् सबैजना स्वस्थ रहनुहोस् है.
मिरियम मैनी बेस्ट विशेस टु एभ्री वान एभ्रीबडी बी हेल्दी होइन यहाँनिर अब यहाँनिर अर्को फाइटिङ परिरह जाम कि जाम लाएर ल आटिया रेडी ब्रो रेडी जुनियर रेडी जेबिआर ल है ल है ल है यहाँनिर जस्तै परिरहेको छ भनेको त अझै फाइट परिरहेको होइन त हान्न पऱ्यो के फाइट हान्न पऱ्यो फाइट खेल्न पऱ्यो साथीहरूसँग अनि बल्ल पो मजा आउँछ त होइन कि कसो जस्तै यहाँ बम बारुदको वर्षा भइरहेको छ अर्को यो ड्रपमा के आएको रहेछ त अघि कसैले लिएनन् छड्के ड्रपमा मिलिट्री भेस मात्र रहेछ बाँकी होइन लिइसकेको रहेछ नि त्यसो भए यहाँनिर अफ्टर क्लाइनहरू बिचमा निकै नै प्रतिस्पर्धा परिरहेको छ अफ्टो वर्सेस एनपिटी अफ्टर दाइओपीले अघिदेखि हान्डन भएको छ मिठो मिठो तरिकाले अफ्टो वर्सेस एनपिटीको किल बोय मात्र बाँकी छन् एकजना मात्रै किल बोय किल बोय किल बोय किल बोय एकजना मात्र बाँकी छन् अर्का सबैजना नकआउट छन् किल बोय एकजना मात्र बाँकी उनी के साँच्ची साथीहरूलाई बचाउन सफल हुन्छ त लेट्स सी र यसै गरी अफ्टो दाइओपीले आफ्नो स्किन प्रयोग गरेर हानेका छन् दाइओपीले नै हाने हो नि दाइओपीले पुरै खतरा स्किन रहेछ आम किल इफेक्टहरू खतरा छ बुढोले दोस्तै पाराले फिनिस हानिदिएका छन् साथीलाई आहै लहै लहै निश्चल भाइ भन्दै यहाँनिर कुरा गरिरहनु भएको छ दिदीभाइ मिलेर कुरा गर्दै हुन्छ सहयोग गाइड्स च्याट गर्दै गरौँ ताकि मलाई थाहा हुन्छ तपाईँहरू यहीँ हुनुहुन्छ भनेर अर्को ड्रप एन्सर रहेको छ यो ड्रपनिर के छ त भन्दाखेरि वाट इज इन द ड्रप अम र गिली ओ हो सानोको म्यापमा गिली भयो कि चाहियो अम भयो कि चाहियो माकाडस अम र गिली दुइटै भयो झन् राम्रो कम्बिनेसन आमामा हेर कडा कडा हुन्छ है कडा हुँदैछ यहाँनिर नयाँ साथी जो जो हुनुहुन्छ लाइक साइक ठोकिदिनु पऱ्यो है लाइक सेयर एन्ड सब्सक्राइब लाइक सेयर एन्ड सब्सक्राइब आई स्ट्रिम इन फेसबुक अल्सो प्लिज गो एन्ड वाच माई फेसबुक स्ट्रिम अल्सो फलो मी इन माई फेसबुक पेज होइन हट्टा लाएर फेसबुकमा पनि यसो फुलो हान्नु पऱ्यो फुलो एसटिएल यसै गरी फिनिस गरिदिइसक्यो यहाँनिर T90s बाँकी अफ्टर बाँकी अनि यहाँनिर एमवाइबी र एफएफ नजिकै नजिकै छन् अलिकति यहाँ फाइट पर्ने सम्भावना देखिन्छ दुईजना बिचमा दुईवटा क्लाइन बिचमा लेट्स सी कसले के गर्छ कसले कता हान्छ कसले कसलाई हान्छ ओके एमवाइबी पुसी क्याट एमवाइबी ब्याक्सु एमवाइबी काजी के अरे एफएफ काजी ओपी एपिएस उतातिर यहाँनिर फाइट पर्नुपर्ने हो एमआइबी र एफएफको अझै परिसकेको चाहिँ छैन लेट्स सी कतिखेर पर्छ फाइट पुरै ड्रोन सट लगाएर हेरौँ हामी ल है ल है पुरै ड्रोन सट झ्याम कि झ्याम लाएर आ है लै गरी लै मिरियम मोइनी यहाँनिर फाइट परु है फाइट परु भनेको अझै पर्दैन माका डक छिटो फाइट गर न यो हो इफाइभ साथीहरूलाई यहाँनिर हानिसकेका छन् हामीलाई कसले हो स्टार ब्रोहरूले हानिसकेका छन् इफाइभलाई स्टारले इफाइभको सबैलाई हानेका त छैनन् इफाइभ अडिसिएस ब्रो बाँकी छन् अडिसिएस कता छन् त इफाइभ एसटिए ए इफाइभहरू देखाउनु कि फिनिस भएको र होइन तपाईँ के भइरहेछ यहाँ आलु जस्तो जिन्दगीमा इफाइभहरू फिनिस्ड हो यो बे फिनिस भइसके अब यहीँ फाइट पर्नुपर्ने अब जहाँ जान्छु त्यहाँ फाइट परिरहेन आज जोन निकै नै यहाँ कच्याक कुचुक परेर सानो जोन भइरहेको छ लाकावीको मासतिर भानको साइडतिर क्याम्ब्राको तलतिर जुन परिरहेको छ भने एमवाइबी पुसीकाट अझै पनि प्रोन्टिप्रोन सकिको नि तिम्रो रियल नेम के हो मिरियम मोइनी मेरो रियल नेम के हो भन्दाखेरि माई नेम इज विपुल पन्थी झट्ट लाएर स्क्रिनको टप टपमा हेर्नु त टपमा सकिको नि गेमिङ लेखे सँगसँगै त्यहाँनिर अलिकति ऊ पनि छ मेरो नाम पनि छ फेसबुकको नाम तर फेसबुकमा स्ट्रिम गरेको छु मैले सकिको नि गेमिङबाटै फेसबुकमा स्ट्रिम गरिरहेको छु कृपया त्यहाँनिर पनि साथीहरू जो जो हुनुहुन्छ यसो टक्क लाएर फलो सलो हानिदिनु पऱ्यो अब यहाँनिर एफएफ काजी एफएफ यु बोपी ब्रो दोस्तै यु ब्रो नकआउट भयो हाम्रा एमआइबी डेल्टाबाट र एफएफ काजी मात्रै बाँकी छन् जस्तो छ एफएफबाट फेक फेस भनेका थिए ब्रोहरूको नाम फेक फेस ब्रो यतातिर छन् चट्ट हो हो लै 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 काजी ब्रो यतातिर आएको अवस्था अफ्टोले T90s बारिसकेका छन् भने अफ्टो र T90 बिचको फाइटतिर जाउँ एफएफ ब्रो र उता भन्दा पनि अब यहाँनिर सुतिरहेको साथीले हान्न खोज्दैछन् अफ्टो रगनार ब्रोले हाना हाना ब्रो हाना हाना झ्याम कि झ्याम हान ल ल ल हान्यो हान्यो यसै गरी अफ्टो रगनार ब्रो उल्टै नकआउट भइसकेका छन् भने अफ्टोबाट दाइओपी मात्र बाँकी छ जसको सेक्सी स्किन थियो M416 ब्रोको M416 स्किन र M416 किल त्यो के भन्छ किल फिड त्यो पनि दामी थियो र अब ब्रो अगाडि बढ्दै लड्दै र पढ्दै अगाडि बढ्दै हाम्रो अप्टो दाइओपी ब्रु ल है ल है ल है अप्टो रग्ना रोपी दाई अप्टो अलिसा पनि बाँकी रहेछ मैले नदेखेको अघि अलिकति कन्फ्युज भएको थिएँ म चट्ट होइन कन्फ्युज हुन त पाइयो नि नपाउने त कुरै छैन ओके ल अब यहाँबाट अप्टो अलिसा त जाँदै हुनुहुन्छ अप्टो रग्नालाई बचाउनु अलिकति गाह्रो त पर्ने नै छ
त्यही पनि लेट्स ट्राई भन्दा अगाडि बढ्दै हुन्छ अफ्टर बुद्ध र टी नाइन्टिज तोपी ब्रो पुरै दोस्तै भएर सिधिसक्नु भएको छ टी नाइन्टिज प्यानिकलाई हेर्न सक्छ टी नाइन्टिज प्यानिक ब्रो एक्लै बाँकी छन् प्यानिक गर्दै भागिरहेका छन् उनी जोनले खाने सम्भावनासँगै आफ्नो साथी पनि नभएर कभर पनि नमिल्ने अवस्था भएर ऊ अफ्टर बुद्धलाई हानेको अलिकति लाएन प्यानिक ब्रो सुतेर यस्तो बेलामा सुत्यो भने टक्कै हेडसटले मर्नु नै सकिन्छ कि यस्तो ठाउँमा सुत्यो भने त होइन तर के गर्ने हिल गर्न अब अनेक उपाय लाउनै पर्यो बाँच्नको लागि गाह्रै छ त्यही भएर बुढो पनि गर्दै हुनुहुन्छ ल ल ल ल इलाभेन वाचिङ हुनुहुन्छ गाइड्सहरू सबैले ल है जो चाहिँ नयाँ नयाँ हुनुहुन्छ यसो लाइक पनि ड्याम कि ड्याम ठोकिदिनु पऱ्यो है कति लाइक भएको मेरो ओहो टी नाइन्टिज प्यानिक दोस्तै हुनुभयो अप्टो बुद्ध बुरुबाट लेट्स गो टु अप्टो दाइओपी अब यहाँनिर हाम्रो भ्युअर 10 हुनुहुन्छ 64 लाइक्स पुगिसक्यो सर गाइड्स 69 पुऱ्याइदिउँ 5 मोर लाइक्स चाहिएको अवस्था अप्टो बुद्धले स्टार रिकेलमा पनि हानिसक्नु भयो भने अप्टो ओ अप्टो बुद्ध बुरु पनि नकुनु भएको छ टुर्लुङमै दिनुहोस् पौडेल जस्ट सब्सक्राइब थ्याङ्क यू भेरी मच फर यर वन्डरफुल सब्सक्रिप्सन तुर्लुङ तुर्लुङ बजेको छ तुर्लुङै घन्टी बजेको छ क्या रमाइलो भयो ब्रो थ्याङ्क यू फर सब्सक्रिप्सन है अझै रमाइलो हुन्छ यहाँ हेर्न डक्टर रङ्गनार ब्रो पनि नकटाट अलिसा र दाइओपी मात्रै जोन बाहिर बाँचिरहेको अवस्था रङ्गनार ब्रो के अरे दाइओपी पुरै जोनभित्र छिरिसकेका छन् टिम किल्स 10 र जसमा दाइओपी ब्रोको 3 किल रहेको छ अप्टो दाइओपी ओ अलिसा पनि नक्ट आउट रहेछ गरी दाइओपी एक्लै नै हुनेछन् सम्मान एक्लै हुने सम्भावना छ अफ्टर क्लाइनबाट धन्नैले र एपिएस भित्र पनि लडाइँ परिरहेको छ अप्टो दाइओपी ब्रो अलिकति 1 HP ओहो ल है 1 HP अलिकतिले 1 HP अब यहाँनिर भ्याइदियो निन्जा ब्रोले अप्टोलाई त्यसै गरी यहाँनिर एमआइबीतिर जाउँ एमआइबीका डेल्टा र टक्सिक पुसी बाँकी छन् भने डेल्टा ब्रो यतातिर छन् चट्टलाएर स्मोक हान्दै साथी बचाउने प्रयास गर्दैछन् उनले यो एमआइबी भ्याक्सो ब्रोलाई त उनले बचाउन सक्छन् अर्को अर्को साथीलाई चाहिँ के गर्छन् लेट्स गो एन्ड वाच लेट्स सी होइन अब एपिएस बुढी उतातिर हुन्छ एपिएस ओ टक्सी पुसी ब्रो पनि नकआउट हुनुभएको छ एपिएस लिम ब्रोको ग्रेनेडबाट र पुसी क्याट ब्रो आउँदै हुनुहुन्छ त्यतिर पुसी क्याट इज डेड ब्लिड भएर पुरै डेड हुनुभएको छ भने अब यहाँनिर एपिएस भर्सेस एमवाइबी भइरहेको छ यहाँनिर एपिएस बुढी ब्रो नक्ट आउट र यहाँनिर ओ ऊ 3v2 सिचुएसन छ फुडी ब्रोलाई जोनले खान्छ कि क्या हो भ्याक्सो ब्रो डेल्टा ब्रो लय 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 साइन ब्रो पनि नक्ट आउट र विवेश ब्रो एक्लै बाँकी ल अनि निम ब्रो बाँकी हुनुहुन्छ भने यसै गरी एमवाइबी डेल्टालाई जोनले नक गरिसकेको छ एमवाइबी भ्याक्सो ब्रो बाँकी एमवाइबीबाट भ्याक्सो ब्रो मात्रै बाँकी अब भागम ब्रो भागम प्लेजोनले खाइसकेको छ हाम्रो एपिएसका धेरै साथीहरूलाई भने एपिएसका कुक चाहिँ भाग्दै हुनुहुन्छ एपिएस लिम ब्रो चाहिँ कुद्दै हुनुहुन्छ एपिएस लिम ब्रोले हान्ने तयार गरेको छ ऊ यसै गरी एपिएस स्क्वाड पुरै फिनिस भइसकेको छ प्लेजोनले त्यसको टु एमवाइबी भ्याक्सो एसटिए निन्जाबीतिर गयौँ हामी दुइटा टिमबाट 5 अलाइभ हुनुहुन्छ है ल है यहाँबाट एसटिए निन्जा ओपी प्रजातिर हुनुहुन्थ्यो भने यहाँनिर चट्ट लाएर अब एकछिन यहाँ एसटिए होपलेस यतातिर हुनुहुन्छ एमवाइबी भ्याक्सो ब्रो उतातिर 5 टिम अलाइभ 2 र 5 भने सिप 4v1 1v4 सिचुएसन लेस एक्सपेक्टेड एमवाइबी भ्याक्सो ब्रो कभरमा जाँदै हुनुहुन्छ अह या दामी अब यहाँनिर अगाडि बढ्दै लड्दै र पढ्दै अगाडि बढ्दै टिम 2 अलाइभ 5 भनेपछि 1v4 सिचुएसन छ यहाँनिर ब्रोलाई तनाव छ टिम किल 7 जसमा ब्रोको एक्लैको 2 रहेको छ उताबाट स्पट गरिसके अब चाहिँ ब्रोलाई गाह्रो पर्ने छ जिजी भयो भन्ने हुन्छ एपिएस सुप्रिम ब्रो जिजी भयो नि अब यहाँनिर भ्याक्सो ब्रो उतातिर ल है हान्दै हुनुहुन्छ सही सही हो भ्याक्सो ब्रोले उता राइटबाट फ्ल्याङ गरिसकेको थियो एसटिए इजले एसटिए इज ब्रो पनि नकआउट हुने सामान थियो तर भएनन् भ्याक्सो ब्रोको हेल्थ निकै कम छ र रिगेन ब्रो आइसकेका छन् उनलाई हान्नको लागि यसै गरी भ्याइदिए चट्ट लाएर यसै गरी भ्याक्सो ब्रो पनि सिद्धिसँगै हाम्रो एसटिएले डिनर खानुभएको छ 4-4-8-10-11 किलका साथमा एसटिए गाइजहरू हुनुहुन्छ फर्स्ट पोजिसनमा र गाइजहरू हेसट्याग एसटिए लेख्नु पऱ्यो कमेन्टमा चट्ट लाएर ल कति 8-11 किल्सका साथ ल है ल है अब यस्तो गरौँ अलिकति किल पनि देखिन्छ नि यस्तो राइट घुमतिर यहाँनिर किल देखिन्छ है ओके ल अब यहाँनिर के भयो भन्दाखेरि एमवाइबी एसटिए साथीहरू 11 किल्सको साथमा फर्स्ट पोजिसनमा आउनुभयो एमवाइबी साथीहरू सेकेन्ड पोजिसनमा हुनुहुन्छ 4-5-6-7 किल्सका साथमा हुनुहुन्छ भने
यहाँनिर एपिएस साइनेट साथीहरू के एपिएस साथीहरू हुनुहुन्छ 336789 किल्सका साथमा थर्ड पोजिसनमा हुनुहुन्छ अफ टु क्ल्यानबाट 10 किलका साथमा अफ टु क्ल्यानहरू हुनुहुन्छ यहाँ फोर्थ पोजिसनमा जसमा बुद्ध ब्रोको एक्लैको 7 किल थियो सायद गेमकै हाइएस्ट किल हुनसक्छ अफ टु बुद्ध ब्रोको टी नाइन्टिज ब्रोको चाहिँ 3 किल्स टी नाइन्टिज साथीहरूको 3 किल्सका साथमा फिफ्थ पोजिसनमा हुनुहुन्छ र सिक्स पोजिसनमा हुनुहुन्छ एफएफ क्ल्यानका साथीहरू 3456 पोजिसनमा 6 किल्सकै साथमा उहाँहरू उता हुनुहुन्छ विशाल खड्काब्रोले ह्यासट्याग एसटिए लेख्नुभएको छ सही हो र यसै गरी E5 साथीहरू हुनुहुन्छ 6 किल्सको साथमा 7 पोजिसनमा प्रिन्स ओली एसटिए ओइ विशाल भन्दैछन् ओके साथीहरू रहेछन् जस्तो छ E5 यतातिर ओके E5 साथीहरूको 6 किल्सको साथमा 7 पोजिसनमा 8मा मिस्टर के अरे एमआर मार्बल टिमहरू 0 किल्सको साथमा 8 पोजिसनमा हुनुहुन्छ 9मा हुनुहुन्छ आरटिएफ क्लान्सका 2345 किल्सका साथमा 9th पोजिसनमा एनपिटी साथीहरू हुनुहुन्छ 6 किल्सका साथमा 10th पोजिसनमा अनि 11मा हुनुहुन्छ C7S प्रेडेटरहरू C7S ग्यालेक्टस C7S लियोनिङ साथीहरू 11 स्थानमा 0 किल्सका साथमा जिएसहरू 12 स्थानमा 0 किल्सका साथमा एसटिआरहरू 0 किल्सका साथमा 13 स्थानमा 14 स्थानमा हुनुहुन्छ B42 साथीहरू 0 किल्सका साथमा अनि यहाँनिर देख्न सक्छौँ हामी 15मा डोप साथीहरू हुनुहुन्छ 3 किल्सका साथमा 15 पोजिसनमा 16मा हुनुहुन्छ युएनडीका 1 किलका साथमा युएनडी साथीहरू 16 पोजिसनमा हुनुहुन्छ 17मा हुनुहुन्छ 1 किलका साथमा आइटिएसओपी 18मा हुनुहुन्छ D2D 2 किल्सका साथमा अनि 19 पोजिसनमा हुनुहुन्छ बिएक्सहरू 1 किलका साथमा 20मा F2हरू 0 किल्स र 21मा TMTहरू 0 किल्सका साथमा हुनुहुन्छ चट्ट लाएर कुरो बुझ्नुभयो ओके त्यो रहेको थियो हाम्रो इन्ट्रो भिडियो ल गाइज यसै गरी सकिसकेको छ गेम अब नाइटमा अब चाहिने अर्को नाइट स्ट्रिमहरू हुनेछ जुन चाहिँ मैले स्ट्रिम गर्ने छैन अब ठ्याक्क नेपाली 7 बजे यहाँ म उपस्थित हुनेछु नेपाली PMCO र T1 टिम्स भर्सेस बङ्गलादेशी PMCO र T1 टिम्स जसमा थुप्रै तपाईँहरूले नाम सुनेका टिम्सहरू हुनुहुनेछ आजको म्याचमा र त्यसै गरी त आउन नभुल्नु होला गाइजहरू ठिक 7 बजे ब्रो यो आजको लास्ट गेम हो र भन्दै हुन्छ प्रियन्स ओली ब्रो यस ब्रो लास्ट गेम हो र यसै गरी लास्ट गेम सकेसँगै म पनि आफ्नो लाइभ स्ट्रिम बन्द गरेर म पनि जानेछु चट्ट लाएर होइन र यसै गरी गाइजहरूलाई अब यहाँ नै 10 बाँकी हुनुहुन्छ बाई बाई भन्नु पऱ्यो यसो कमेन्टमा केही छ भने भन्नुहोस् होइन अनि बल्ल बाई बाई भनौँ होइन किन सिधै एकैछिन बाई बाई भन्ने त टुर्लुङ्ग बजिसकेको छ ल है दामी मुनाल गिमिराज लाइक द स्ट्रिम थ्याङ्क यू भेरी मच फर लाइकिङ द स्ट्रिम यसै गरी लाइक्स कति पुगेको छ त मेरो 66 लाइक पुगेछ गाइज नयाँ साथीले यस्तो लाइक साइक ठोकिदिनु 69 लाइक्स पुऱ्याइदिउँ आज कि कस्तो ल लाइक ठोकौँ है जसले लाइक हान्नु भएको छैन ल चट्ट लाइक हान्नु त भिडियोमा कस्तो मजा आउँछ हाम्रो फोर्के बरु अनलाइन हुनु रहेछ फोर्के बरु म्याचिङ 3x4 हुनुहुन्छ ओके ल यसै गरी म अब स्टेडियम बन्द गर्न गइरहेको छु जिजी है भन्दै हुन्छ भनेको लाइक ओपी ब्रो जिजी अब स्ट्रिम इज एन्डिङ सुन चट्ट लाएर बाई बाई गुड नाइट साथीहरूलाई एन्डिङ सुनै रहन्छ मसँग स्क्रिन त यार त्यही भएर सिधै एन्ड गर्नु पर्यो होइन मिरियाम मैनी ल अझै मलाई फलो गर्दै गर्नु तपाईँ अति हान्छ म के अरे माका डक्स मलाई बिल्ला नआना बरु भनिको लागि ओपी बरु बिल्ला नआन्नु मेरो म छैन यहाँसम्म तपाईँ जतिको होइन कि कसो अब यसै गरी अब म स्ट्रिम बन्द गर्दैछु साथीहरू ल गुड नाइट टाटा बाई टुटुङ टुटुङ ठिस ट्याङ ट्याङ एन्ड स्ट्रिम ल है एन्ड स्ट्रिम भयो